त्यहाँ चाहिँ अलि हाम्रो फ्री छ एपिएलमा अब जस फ्री त होइन अब त्यहाँ जस्ट टलरेट हुन्छ भनौँ न अरू उसको जस्तो अनि त्यहाँ अब पुलिसहरू पनि आउने होइन अब त्यहाँनिर यस्तो बोटहरू पनि छ यसो हेऱ्यो अनि के हो यो तपाईँहरू यो जडीबुटी हो यो यस्तो हामीहरूको चाहिँ उसको लागि हो अब यहाँ बुढापाकाहरूले काट्नु हुँदैन भनेको छ यहाँ काट्यो भने मान्छे मर्छ अरे यो शिवपुरी रहेछ यहाँ पशुपतिमा बसेर शिवजी रोप्ने हो अरे यहाँ पहिल्यैदेखि होइन नकाट्नु भने त्यही भएर हामी त काटेको छ अरे यतिकै छोड्दा काट्नुमा काट्नुहोस् तपाईँको केही भयो भने हामीलाई थाहा छैन सिरियस है ब्रदर यो कति बोल्नु भोलि त राख्छु यता पनि भोलि उता पनि अङ्ग्रेजीमा ब्याचलर्स गरेछु We're back, episode 116, and we have Mr. Rajiv Kafle. This is the second part. Realize part one. Thanks for coming again, Dai. Thank you, brother. For those who have been following Guff Guff Pass since Rajiv Dai ko first, निकै कति एक वर्ष अगाडि plus भयो नि है. We are pretty stoked to have you back again and listen to more stuff. हाम्रो त्यो दाइको पहिलाको भिडियोको अघि बिहान मैले I was just going through the भिडियोको कमेन्ट क्या and couple of other videos they were like राजीव दाइलाई फेरि एकखेप ल्याउनु पर्छ टाइप्सको अस्ति अधुरा मात्रै अलिकति रस भएको जस्तो भयो थियो त्यति बेला त्यति बेला तेज पनि थिएन Rishabh was there so this time Rishabh is not there sucks for him के छ दाइ how's it been last year or so any developments okay let's just start with हाम्रो के छ त हाम्रो नेपालमा weed and cannabis को legalization and better त्यस्तो कुराको status अहिले in the government and other things अहिले अब I mean like development from last year last year देखि अहिलेसम्म आउँदाखेरि अब just I think we are moving in the right direction जस्तो लाग्छ हैन केही कुराहरू चाहिँ अलि ढिलो भइरहेछ जस्तो अरू यो हाम्रो बिचमा यो चुनाव भइदियो एक्सपेक्टेड थिएन त्यो हुँदाखेरि त्यसले गर्दाखेरि जुन एउटा प्रोसेसमा गइसकेको थियो यो संसदभित्र हाम्रो एउटा बिल डिस्कसन हुनेवाला थियो त्यो हुन सकेन होइन त्यसले गर्दा यो होल इलेक्सनको प्रोसेसले 1 वर्ष 6 महिना 1 वर्ष चाहिँ यसलाई डिले गरिदियो तर अब यो न्यू हाउस बनिसकेपछि पनि अहिले फेरि पहिला राष्ट्रपतिको चुनाव त्यसपछि के को चुनाव भनेर अहिलेसम्म पनि अब यो क्याबिनेट फुल बन्न सकेको छैन त्यसले गर्दाखेरि प्रोसेस वाइज चाहिँ भएको छैन तर त्यो चाहिँ पोलिटिकल साइडमा पर्यो होइन उसले गभर्न गर्ने तर समहाउ त्यो हामीले लास्ट 2-3 इयर्समा गरेको एफर्टले चाहिँ एक किसिमले ब्युरोक्रेसीलाई पनि एक किसिमले यो विभिन्न मिनिस्ट्रिज यससँग सम्बन्धित मिनिस्ट्री कानुन मन्त्रालय गृह मन्त्रालय हेल्थ मिनिस्ट्री होइन होम मिनिस्ट्री यिनीहरूले चाहिँ त्यो पहिला जुन बेला यो संसदमा डिस्कसन भयो त्यति बेला कतिवटा संसदले उनीहरूसँग हेल्प मागेको रहेछ भनौँ न किनभने सांसदहरूले त लिगलाइज गर्ने कुरा निकालिरहनु भएको छ के छ यसको स्टेटस रिभ्यू गर भनेर सर्टन अफिसियली उनीहरूले कम्युनिकेट गरेको हुँदाखेरि त्यो वर्कआउट चाहिँ कानुनमा पोलिसी रिसर्च इन्स्टिट्युट भन्छ पिआरआई त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो थिङ्क ट्याङ्क जस्तो हो त्यो एउटा ब्रेन अब यो विभिन्न पोलिसी डेभलप गर्ने क्रममा चाहिँ त्यहाँनिर डिस्कस भएर त्यहाँ सबै सेक्टरको स्टेक होल्डर्सको ओपिनियनहरू लिएर अनि त्यो पोलिसी रेकमेन्ड हुने रहेछ मिनिस्ट्रिजहरूलाई जुन मिनिस्ट्रीबाट पनि त्यहाँ जाने त्यो पिआरआईले चाहिँ मेजर रूपमा एउटा रिसर्च नेपाल हेल्थ रिसर्च काउन्सिलसँग मिलेर यसको डिटेल स्टडिजहरू डेस्क रिभ्यूहरू गरेर हामीलाई सुरुमा के चाहिँ आवश्यक छ भन्दा अब नेपालमा अलिकति रिसर्च लिगल त हुनुपर्छ तर अलि रिसर्च गरेर गर्नुपर्छ भनेर पहिला 2 वर्ष अगाडि एउटा एक्सप्लेनेसन आउँथ्यो भने अहिले चाहिँ त्यो गर्न थाले रहेछ त्यो हुँदाखेरि अहिले देयर आर क्वाइट अमेजिङ थिङ्स ह्यापनिङ होइन मैले हिजो मात्रै अब सो आई वान्टेड टु ब्रेक द्याट अल्सो अथवा सेयर द्याट विथ रेस्ट अफ द पिपल हु आर थिङ्किङ लाइक के हुन्छ त के भइरहेछ भन्नेमा भने अब यो अहिले त अफिसियली गभर्मेन्टले अनाउन्स गर्ला अथवा हामीले यहाँ सेयर गरिसकेपछि मान्छेहरूले त्यो एन्सर सिक गर्ला भनौँ न मिडियाले अथवा अरू इन्ट्रेस्टेड पिपलले मैले चाहिँ के जानकारीमा पाएँ भने 6 जना एउटा देयर इज सम काइन्ड अफ अ रेयर डिजिज के जसको ट्रिटमेन्ट चाहिँ क्यानाबिनोइड्स मेनली सिबिडी बेस्ड ट्रिटमेन्टबाट मात्रै पोसिबल छ देयर आर ओन्ली 6 पेसेन्ट्स
of that disease in Nepal भनौँ न, a very rare. What disease? मैले अगाडिको पार्ट चाहिँ सम्झिनँ, यो मल्टिपल स्क्लेरोसिस कि के भन्छ एउटा होइन, तर त्यो मल्टिपल चाहिँ होइन, सम अदर स्क्लेरोसिस भन्ने. इट्स अ भेरी डिफिकल्ट वर्ड टु स्पेल है, त्यो सेरोसिस होइन, स्क्लेरोसिस चाहिँ मल्टिपल स्क्लेरोसिस होइन कि सम अदर होइन, तर देयर आर ओन्ली 6 पेसेन्ट्स. सो द 6 पेसेन्ट्स वेन्ट and demanded access to their treatment because that's the only treatment they have. And the government gave them a permission to import CBD medicine for that. But that's a major step. किनभने अहिलेको हाम्रो existing law does not stop us from there are spaces in the existing law where we can access for medical treatment and research के हैन. अनि त्यो चाहिँ अहिले यो 6 कोले गर्यो इनिसियली भन्दाखेरि चाहिँ अब गभर्मेन्टलाई के भयो, 6 जनाको लागि मात्रै नै एउटा होल अब फेरि रोप्ने, त्यहाँदेखि औषधि बनाउने सम्मको त्यो गर्न नसक्ने हुँदाखेरि उनीहरूले इनिसियली चाहिँ ओके गर्यो, इम्पोर्ट गर्नको लागि खुल्ला गरिदियो. तर सँगसँगै त्यहाँ मन्त्रालयमा कुरा हुँदा उहाँहरूले के भन्नु भने, इफ देयर आर बिगर ग्रुप अफ पिपल, फर इन्स्टेन्स क्यान्सर पिपल ह्याभिङ क्यान्सर हु वुड प्रब्ली निड द्याट treatment, or people living with HIV, which is what I'm more connected with. There's 20,000 people living with HIV. Maybe half of them or 30%, 40% of them are eligible for access to medical cannabis. Yo khalke group if they would come together to access that kind of a permit or license to grow themselves for their own use, or collectively grow it and use it for their designated group. I think the government is open to accept those applications. Look at त्यसको अब कसरी चाहिँ यो के रिसर्चको लागि युज गर्न लागेको हो अथवा कसको ट्रिटमेन्टको लागि भनेपछि गभर्मेन्टले चाहिँ त्यो ग्रुपलाई चाहिँ अलाउ गर्नको लागि स्टार्ट गरेको जस्तो देखियो भने यो हिजोको मात्रै डेभलपमेन्ट हो है. अनि त्यो हुँदाखेरि चाहिँ इट्स क्वाइट एक्साइटिङ. त्यो भनेको हामीहरू वी आर रोलिङ आउट एज वेल बिस्तारै, किनभने जहाँ पनि अब हामीहरूले हेर्ने हो भने सुरुमा एकैचोटि रेक्रिएसनल सबै कुरा फुल्ली ओपन हुँदैन. अब हाम्रोमा पनि बिलहरू रेडी छ, पोलिटिसियन्सहरू दे आर वेल अवेयर अफ द बेनिफिट्स अफ क्यानाबिस होइन. उनीहरूले केहीले ओपनली बोलेका छन्, तर मेजोरिटी अफ देम अग्री, तर उनीहरूले प्लेटफर्म पाएको छैनन् बोल्न एउटा, अथवा बोलिसकेका छैन, तर दे आर ओके विथ गोइङ अहेड स्टार्टिङ विथ मेडिसिनल क्यानाबिस भन्दा देयर भित्रभित्र. अनि यो पोलिसी रिसर्च इन्स्टिच्युटले 2-3वटा प्रोग्रामहरू गर्यो, त्यो हेर्दाखेरि दे आर क्वाइट इन्टु डिस्कसन्स. बिकज एउटा प्रोग्राम रिसेन्टली मैले 1 महिना अगाडि मैले मेरो आफ्नो सोसियल मिडियामा सेयरहरू पनि गरेँ, त्यसको अलिकति भिडियोहरू पनि बनाएको थिएँ. किन एकदम इन्ट्रेस्टिङ, यो कानुन आयोग भनेको ल कमिसन हो, ल कमिसनमा सबै ल बनाउने ठाउँ नै त्यही हो अरे होइन. त्यहाँको अब डेप्युटी हेड भनौँ न, उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले बोल्दै हुनुहुन्थ्यो यो क्यानाबिसको प्रोग्राममा. अनि हि वाज जस्टिफाइङ वाइ क्यानाबिस सुड बी लिगलाइज विथ एन एक्जाम्पल कि बेलायतमा चाहिँ के अरे पाकेटमारलाई मृत्युदण्ड दिने एउटा कानुन बन्यो अरे कि. अनि त्यो मृत्युदण्ड दिने कानुन चाहिँ इम्प्लिमेन्ट गर्ने क्रममा पाकेटमारलाई समात्यो, भोलि चोकमा राख्यो, त्यहाँ हजारौँ मान्छेको बिचमा चाहिँ त्यो मृत्युदण्डको सजाय दिने ठाउँमा पनि पाकेट मार्दै अरे क्या. त्यो हजारौँ मान्छे भेला बाटोमा अर्कोले पाकेट मार्दै, ल कडा हुँदैमा होइन चाहिँ क्राइम रोकिन्छ भन्ने होइन. अनि यो क्यानाबिस लमा चाहिँ अथवा हाम्रो ओभरअल ड्रग ल चाहिँ हामीले कडा मात्रै बनाएर चाहिँ प्रब्लम सल्भ हुने होइन भनेर उहाँले आर्ग्यु गरिरहनु भएको थियो, वाइ इट सुड बी लिगलाइज भनेर. जो चाहिँ कानुन आयोगको डेप्युटी हेड हो अथवा हेड हो होइन, हु इज अल्सो इन्भल्भ इन वान अफ दिस रिसर्च टुगेदर विथ PRI अन गिभिङ गभर्मेन्ट recommendations how we should legalize or how we should go ahead with legalization. भनेपछि त्यो लेभलमा पनि इन्टेलेक्चुअल लेभलमा पनि र अनि डिस्कसन भइरहेछ. 1.5 years अगाडि अलिकति पोलिटिसियन्सहरू अवेर थिए, उनीहरूले बोलिरहेको थिए, तर ब्युरोक्रेट्सहरू अथवा टेक्नोक्रेट्स टेक्निकल पिपल वर नट टकिङ अबाउट इट भने आई थिङ्क देयर इज अ चेन्ज. अनि ब्युरोक्रेसीले पनि काम गरिदियो अनि पोलिटिसियन्सहरू पनि अवेर भयो भने हाउसले पास गर्दाखेरि आई एम एक्सपेक्टिङ दिस टु ह्यापन बाई द एन्ड अफ दिस इयर. मेबी आई सेड द्याट सेम थिङ लास्ट इयर होइन. अनि मलाई कहिले कहिले अलि आफैलाई मैले त कति ढाँट्या जस्तो हुन्छ, या गफ त्यहाँ मात्रै हुन्छ, यो दाइको गफ यस्तै रहेछ, यो हुँदैन भन्ने लाग्छ होला जस्तो पनि लाग्छ. तर अन द अदर साइड दिस इज अ डिफिकल्ट इस्यु टु रिजल्भ के होइन. अनि जहाँ पुगेका छौँ त्यो हेर्दा चाहिँ दिस इज क्वाइट वी आर मुभिङ इन द राइट डाइरेक्सन जस्तो लाग्छ कि मलाई. अनि आई मिन फर मी चाहिँ आई फिल अब वर्ल्ड संसारभरि दिस अब इट्स अ रेभोल्युसन टाइप्स हुँदैछ नि त, ग्रिन रेभोल्युसन इन वे होइन. डिफ्रेन्ट लाइक कन्ट्रिज लाइक थाइल्यान्ड एन्ड स्टफ, या फर मेडिकल
purposes to also as recreational को usage को लागि पनि छन् तपाईले भनेको त अघि it was simply just medicinal को लागि अहिले it's nothing to do with government र हाम्रो policies हरुमा there's no development in ways at looking at it as a cash crop त्यस्तो को बारेमा चाहिँ अब छ यसमा पनि अब के छ भने every use is medicinal use they justify हुँदो रहेछ कि अब फर इन्स्टेन्स हामीहरुकोमा यहाँ त्यो डिजिज कन्डिसन डिफाइन भएको छैन तर थाइल्यान्डले डिफाइन गरेको छ कि डिजिज कन्डिसन एन्ड आई गो थ्रु द्याट लिस्ट एन्ड देयर लाइक 32 डिजिज कन्डिसन्स हेडेकदेखि इन्सोम्नियादेखि ब्याक पेनसम्म छ भने त दोज आर थिङ्स द्याट वी क्यान इजिली जस्टिफाई एज एभ्री अदर पर्सन एज होइन तर यो के छ भने इन्टरनेसनल ल अनि त्यसपछि लोकल ल अनि यो प्रोहिबिसन एराबाट हामी यतातिर यो अब लिबरल उसमा मुभ हुने टाइममा चाहिँ एकैचोटि फुल्ली रेक्रिएसनमा हामी जस्तो कमजोर कन्ट्री भनौँ न कमजोर इन अ सेन्स कि हामीहरूको त्यो लेभरेज त्यो पोलिटिकल लेभरेज त्यति ठुलो छैन इन्टरनेसनल फोरममा इन्टरनेसनल यो सन्धि गरेको भनौँ इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड अथवा कमिसन अन नार्कोटिक ड्रग्स त्यो जुन चाहिँ बिगर लेभल युएनको बडीहरू छ जसले चाहिँ यसलाई यो ललाई ओभरअल इन्टरनेसनल लेभलबाट गभर्न गरेर हुन्छ उनीहरूलाई जस्टिफाई गर्न पनि पहिला चाहिँ हेर बिरामी हाम्रो मान्छेहरू दुखियाहरू बिरामीहरूलाई दिनलाई हो भनेर एउटा अलिकति सिम्पेथेटिक उसबाट चाहिँ इन्ट्री गरेका छन् कि अरू देशहरूमा पनि अमेरिकामा गर्दा पनि भन्दा त्यो इन्ट्री पोइन्टबाट छिर्ने हो तर अब थाइल्यान्ड हेर्नु न कति क्विक भयो नि थाइल्यान्डमा मेडिसिनल मात्रै हो नि अहिले पनि रेक्रिएसनल त थाइले पनि होइन भन्छ नि तर डु यु थिङ्क इट इज मेडिसिनल ओन्ली एभ्री वान इज अ सिक पर्सन आई मिन थाइल्यान्ड फर इन्स्टेन्स आई मिन फर द फ्याक्ट द्याट दे अघि हामीले अस्ट्रेलियाको कुरा गऱ्यौँ नि एकदम लो थ्रेसहोल्ड छ भनौँ न मेडिसिनल युजको लिनको लागि किनभने 32 मैले भने अब हेडेक अहिले अब यो डिप्रेसन मेन्टल हेल्थको लागि पनि धेरै एङ्जाइटीमा यिनीहरूमा पनि धेरैमा काम गर्ने भन्दा a lot of people are going through those things के हैन अनि as soon as they realize कि ओके लिगली खान मिल्छ भने they would start more trying भनेपछि आई थिङ्क यो एउटा इन्ट्री पोइन्ट चाहिँ हो किनभने त्यो ल त्यति बेला यस्तो खतरा ल थियो कि होइन यो इन्टरनेसनल ट्रिटी भनौँ न यो स्केड्युल 1 र स्केड्युल 4 भनेको चाहिँ सबभन्दा खराब ड्रगहरू र सबभन्दा केही मेडिसिनल युजमा पनि नभएको ड्रगहरूलाई राख्ने क्याटेगोरी हो कि त्यो दुईटामा राखिदिएर अनि कुनै पनि यसलाई युज गर्न नदिने गरिकन एकदमै कडा प्रतिबन्ध लगाएको हुँदाखेरि चाहिँ अब त्यसबाट अलिकति खुल्नुपर्ने हुँदा त्यहाँनिर एउटा मेजर चङ्क अफ कन्ट्रिज छन् भनौँ होइन जो चाहिँ दे स्टिल अपोज टु लिगलाइजेसन डिस्पाइट अफ वाट एभर एभिडेन्सेस वी हेभ दे आर नट रेडी टु ओपन अप होइन अब त्यो किन हो उनीहरू मल्टिपल फ्याक्टर्स होला होइन धेरैवटा फ्याक्टर्स होला किनभने फेरि यसो हेर्दाखेरि अब त्यो एकदम रिजिड एउटा चाइना नै भनौँ चाइना एकदमै अब ड्रगमा एकदम रिग्रेसिभ अलिकति पुरानो टाइपको छ होइन तर उसको आफ्नै हेर्दाखेरि चाहिँ भित्रबाट सबभन्दा बढी अहिले ड्रगहरू सिन्थेटिक ड्रगहरू प्रोड्युस चाइनामै हुन्छ होइन अनि त्यसले वर्ल्ड वाइडै हेभक क्रिएट गरिरहेको छ कि मेथेम्फेटामिन रिलेटेड यतातिर होस् अथवा फेन्टेनिल रिलेटेड उता वेस्टतिर होस् होइन त्यो अब उसले एक किसिमको म त त्यो पहिला अब ओपिएम वार जस्तै यो एक किसिमको वारफेयरै जस्तो पनि लाग्छ कि किनभने उसले आफ्नो भित्र प्रोड्युस गर्छ आफ्नो भित्र एकदम कन्ट्रोल गरेको छ बाहिर चाहिँ जाँदैन अनि ऊ यो आइएनसिबी नार्कोटिक कन्ट्रोल बोर्ड अथवा कमिसन नार्कोटिक ड्रगमा पनि ऊ एकदमै रिग्रेसिभ भयो खोल्नै हुँदैन केही पनि हुँदैन भन्छ तर अब हामीहरू भनौँ यहीँ पनि हाम्रो हेम्पको झोलाहरू नेपालबाट एक्सपोर्ट हुने नेपाली भनेर मेड इन नेपाल भनेर नेपाली हेम्प हिमालयन हेम्प भनेर गरेको फ्याब्रिक हामीहरूले चाइनाबाट किनेर लिएर आएर यहाँ झोला त सिएर बेच्ने मात्रै हुन्छ कि त्यो लिगलाइजेसनको अब नट जस्ट फर लाइक रिक्रिएसनल त्यो मात्रै पनि लाइक तपाईँले भने हेम्प जस्तो पनि होइन प्रडक्ट्सहरू बाई प्रडक्ट्सहरू त्यस्तोको इकोनोमिक उ त्यो चाहिँ इम्प्याक्ट चाहिँ के हुनसक्छ एज इन लाइक अब वेन यु लिगलाइज विड हुन्छ नि लाइक विथ रिक्रिएसनल मेडिसिनल सबै गरेर एन्ड देन लाइक मास प्रडक्सन अफ अदर लाइक हेम्प प्रडक्ट्सहरूको पनि हुन्छ नि बिकज आई थिङ्क द्याट वुड बी अ गुड पुस होइन इन टर्म्स अफ लाइक इकोनोमी अहिले पनि अब धेरैवटा हेम्प रिलेटेड इन्डस्ट्री अहिले कस्तो एउटा फेरि रिसेन्ट यो डेभलपमेन्ट क्यानाबिस उसमै जोडिन्छ है यो हामीहरू एउटा यो उसले के अरे हाम्रो लको स्टुडेन्टहरूले चाहिँ अहिले भर्खर एउटा रिट पेटिसन फाइल गर्यो कोर्टमा होइन अनि उनीहरूले अस्ति हिजो हियरिङ पनि भयो उनीहरूलाई अहिले गभर्मेन्टलाई अहिले सो कज नोटिस भनेर कारण देखाउ आदेश पनि जारी गरेर सर्वोच्चले हिजो त्यसको कन्स्टिट्युसनल बेन्चले 5 जना जस्टिस हुन्छ त्यसमा अब उनीहरूले पनि अब यो कस्तो देखियो भने हामी अनि त्यो केस डेभलप गर्ने क्रममा अलिकति हामीले के खोज्यौँ भने
नेपालबाट कति चाहिँ हेम्पको प्रोडक्ट चाहिँ एक्सपोर्ट भइरहेछ र गभर्मेन्टले कति रेभेन्यू चाहिँ लिइरहेको छ भनेर कि अनि त्यो खोज्ने क्रममा के थाहा भयो भने नेपालबाट जति पनि हेम्पको प्रोडक्ट एक्सपोर्ट भएको छ या गभर्मेन्टको त्यो रेभेन्यू कलेक्ट गर्ने किताबमा चाहिँ हेम्प होइन अल्लो भनेर चाहिँ रेभेन्यू कलेक्ट गरेको रहेछ कि अब कानुनमा चाहिँ के छ भन्दाखेरि यदि मैले गाँजा भनेर होइन दिस ब्रोलाई गुन्द्रुक दिएँ होइन पुलिसले समात्यो भने गाँजै मान्छ क्या त्यसलाई झुक्यानमा पारेर होइन झुक्याएर चाहिँ दिन लागेको छ तर त्यो भनेर ट्रेड गरेको छ भने त्यही अनुसारको सजाय हुन्छ भन्ने छ अनि यहाँ त के देख्यो भने गभर्मेन्टले नै झुक्यानमा पारिदियो अब कि अब त्यो रेभेन्यू कलेक्ट गर्दा किन गरे त उसले हेम्प त अब हेम्प भनेर गऱ्यो भने हेम्प खेती गर्न दिने अनुमति हुनु पर्यो अनि त्यो दिएको छ भने अहिले जुन पुलिसले एकदम ह्यापाजार्डली कन्ट्रोल गर्ने भनेर कार्ड दिइरहेको हुन्छ उनीहरूले त छुट्याएर यो चाहिँ त्यो हेम्पको लागि हो भनेर नकाट्ने यो चाहिँ काट्ने भन्ने पनि हुँदैन भन्दाखेरि यहाँ सुरुदेखि नै यो इन्डस्ट्री एकदमै राम्रो हामीहरूको अनि यसको यो पछिसम्म पनि हामीहरूलाई एउटा कम्पिटेटिभ एज यसले दिन्छ भन्छु कि हिमालयन भन्ने बित्तिकै यो प्रोडक्ट त्यतिकै अलिकति बाहिर मार्केटिङ हो अनि भूकम्पको बेलामा चाहिँ नेपाललाई एउटा अमेरिकाले चाहिँ एउटा भूकम्प भइसकेपछि अलिकति रेभेन्यू नेपालले अलिकति पैसा कमाओस् भनेर चाहिँ झोलाको प्रोडक्टहरू सिलाइको प्रोडक्टहरूमा चाहिँ इम्पोर्ट ट्याक्स फ्री गरिदिए त्यो कारणले गर्दाखेरि अनि म्यासिभली अब त्यो उतातिर फेरि लिगलाइज हुने क्रम पनि गइरहेको हुँदाखेरि धेरै यो हेम्प रिलेटेड प्रोडक्ट्सहरू गइरहेछ तर अनि त्यसबाट गभर्मेन्टले रेभेन्यू जेनेरेट गरिरहेछ अनि फेरि यतापट्टि चाहिँ रोप्नै ब्यान्ड गराएछ भनिसकेपछि त्यो धागो कहाँबाट आयो अनि यो हाम्रो लयरले चाहिँ त्यो सम्बन्धित यो ट्रेड प्रमोसन के भन्ने अफिसमा हुँदो रहेछ त्यसको डेटाहरू त्यहाँ फोन गरेर चाहिँ तपाईँ अब त्यो बुझ्दाखेरि चाहिँ त्यो खालके देखियो क्या त्यहाँनिर यो रेभेन्यू पनि कलेक्ट गरिरहेछ अनि त्यो फेरि त्यही कुरालाई फेरि ब्यान गरेर कति मान्छे त्यसकै कारणले जेलमा पनि छन् भनिसकेपछि त कोर्टले अनि त्यो कुरा बुझिहाल्यो होइन उसले यो त मिलेन यहाँनिर किनभने यतापट्टिबाट पैसा पनि उठाउने उतापट्टिबाट त्यही मान्छेहरूलाई क्रिमिनलाइज गर्ने त्यही प्लान्ट एउटा हो त्यसबाटै एक्सट्र्याक्ट गर्ने कुराहरू हो भनेर अहिले अब कारण देखाऊ भनेर गभर्मेन्टलाई सोधिरहेछ भन्दा यो एउटा यो इन्डस्ट्रीलाई सबभन्दा पहिला अहिले नै पनि भनौँ न हेम्प सिड ओइलको अथवा हेम्प प्रोटिन हेम्प सिड बेस्ड प्रोटिनहरूको यी कुराहरूको सबैको यो होल रेन्ज अफ थिङ्स अहिले जुन चाहिँ लिगल छ जुन चाहिँ गर्न सकिन्छ त्यो नै अहिले हेर्दाखेरि त्यो मैले त्यो एक्सपोर्ट गरेको डेटाको यसो हेर्दाखेरि एउटा राम्रो मेजर एक्सपोर्ट देखिन्छ अब हामीहरूको मेन त पाम ओइल भन्ने पाम ओइल भनेको कताबाट लिएर आएर यहाँनिर प्याकेजिङ गरेर अनि अलिकति ऊ गरेर अनि बेचिदिने मात्रै रहेछ खास पाम साम हुने त होइन अनि त्यसपछि त्यो चाहिँ म्यासिभली हुने भएको भएर त्यसको चाहिँ त्यो चाहिँ हाइएस्ट के अरे फरेन करेन्सी अर्नर भन्ने जस्तो देखिँदो रहेछ त्यो डेटामा तर त्यो खास त ऊ मात्रै हो अलिकति सानो बाहिरैबाट लिएर आउने त्योदेखि बाहेक अरू हामीहरूले एक्सपोर्ट गर्नेहरूमा त जस राम्रै एरिया यसले राम्रै रेभेन्यू दिइरहेको रहेछ भनेपछि अब उनीहरूलाई पनि क्रिमिनलाइज गर्न मिलेन अनि यो एक किसिमले लहरू बाजिएको देख्दाखेरि चाहिँ अब यसलाई स्ट्रिमलाइन गऱ्यो भने अझ उनीहरूले ओपनली गर्न पाउँछन् अझ मेटेरियलहरू पनि राम्रो सोर्स गरेर त्यो प्रडक्ट चाहिँ वर्ल्ड वाइड लिएर जान सकिन्छ अनि हामीहरूको दुइटै सिडमा पनि हाम्रो वाइल्ड ग्रो बाहिर पनि हुने मोस्टली होइन यो बाहिरै ग्रो गर्ने क्रप जस्तो भएको हुँदाखेरि अब यो इनसाइड ग्रो गरेर टिएचसी अथवा विड बडको लागि मात्रै खानेहरूमा सिडै हुँदैन सिडलेस बनाउनु नै त्यसको मेजर अब्जेक्टिभ हुन्छ भनेपछि त्यो सिडको र सिडबाट आउने बेनिफिट इनसाइड ग्रो बाहिर विदेशमा त्यति लिन पाउँदैन आउटसाइडै गर्नुपर्छ त्यसलाई क्रस हुनै दिनुपर्ने हुन्छ अब हाम्रोमा चाहिँ वाइल्ड त्यतिकै पनि अब अहिले 250-300 रुपियाँ किलोमा पाइन्छ होइन मैले अघि भाइले अस्ट्रेलियामा कतिमा कन्ज्युम गर्छ भन्दा त्यहाँनिर अहिले हेर्दाखेरि 250 ग्राम्सको लगभग $10 भने $40 पर किलो जस्तो रहेछ होइन हामीहरूको $40 पर किलो भने त अलमोस्ट अराउन्ड 4-5 हजार रुपियाँ त हुन्छ होला भन्दाखेरि पर किलो हामीहरूको यहाँनिर चाहिँ 250-300मा ट्रेड भइरहेछ कि अब यही नजिकै काठमाडौँमा हुन्छ 500सम्म होइन दक्षिण कालीतिर त्यो मन्दिरको बाहिरहरू राखिरहेको हुन्छ कि त्यो एमसिडहरू बेच्नलाई भन्दाखेरि अब त्यो सबैलाई एकदम लिगली गर्न पाइन्छ होइन त्यो भयो भने यसले सुरुमा एउटा ठुलो एउटा ऊ चाहिँ त्यसबाटै दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ यो लिगल भइसकेको कन्टेक्स्टमा अहिले चाहिँ त्यो इलिगल छैन तर पनि सबै डराइरहेछ कि अब यो लिगल हो कि इलिगल अनि डराइडर अब भन्दा कतिसम्म भयो भने अब हेम्पै भयो भने अल्लो भने त सिस्नोको प्रजाति हो कि त्यो अर्कै खालको मेटेरियल हो नि त त्यो भनेर बेचिरहेको अवस्था देखियो कि it's just like the
conspiracy theories in me or something होला कि तर I feel like there are some other powers हुन्छ नि who are enforcing यो किनभने the way they अब कमिटेड भएर त्यो हुन्छ नि त्यो के भन्छ प्लान्टेसनहरू जलाइरहेको हुन्छ नि अब आफ्नो अरू काम धाम सब छोडेर सानसानो गाउँहरूमा सानसानो प्लान्टेसनहरू पनि हामी बुढानीकण्ठ माथितिर त्यो हाइकहरू जाँदा पनि त्यो सानसानो प्लान्टेसन हुन्छ नि अब उनीहरूकै बारीमा त्यस्तोहरू पनि पुरा कमिटेड भएर सबजना आएर काट्दै गरेको सो आई डोन्ट नो म्यान मलाई चाहिँ अब नेपालमा चाहिँ एनिथिङ द्याट लाइक आई सी लाइक द ल इज लाइक बिङ एन्फोर्स एकदम त्यो हुन्छ नि एकदम अब यो चाहिँ गर्नै पर्छ टाइपको हुन्छ देन आई फिल लाइक देयर सम एक्सटर्नल फ्याक्टर द्याट्स पुसिङ द्याट हुन्छ नि जस्तो अब यो सानसानो कुराहरू कि अब यो फोनहरूको हुन्छ नि अब इम्पोर्ट ब्यान के गर्दै थियो नि अस्ति इम्पोर्ट ब्यान त होइन सो लाइक दुईवटा ल्याउन नपाउने अब त्यस्तोहरू के सो अब फर स्योर देयर इज सम इम्पोर्टर हुज लाइक फेसिङ त्यसको कन्सिक्वेन्सेस एन्ड देयर लाइक लबिङ समवान टु हुन्छ नि स्टप दिस त्यहाँ एयरपोर्टमै बिचरमा त त्यो के नि फरक पर्छ त्यो यसै पनि कतिवटा फोन आइरहेको छ होइन सो मलाई पनि यसमा पनि लाइक आई फिल लाइक देयर सम एक्सटर्नल पावर्स मेबी समन फ्रम द टेक्सटाइल इन्डस्ट्री मेबी समन विल बी अफेक्टेड होला इन्डियन फार्मास्युटिकल कम्पनीज जस्तो लाग्छ मेरो अब स्मल ब्रेनले चाहिँ अब त्यही when I think of it होइन मलाई चाहिँ के लाग्छ नि यो अब काट्ने कुरामा है एकदम मैले चाहिँ हेर्दाखेरि अब्जेक्टिभ भएर यो एउटा के हुन्छ नि जुन 26 भनेको चाहिँ इन्टरनेसनल ड्रग डे भन्छ कि अनि यो जुन चाहिँ यो इन्टरनेसनल बडीहरूले एभ्री 10 years यो कमिसन अन नार्कोटिक ड्रग्स भन्छ यसले यो 50 yearsदेखि यो जुन चाहिँ सुरु भएको छ यो प्रोहिबिटरी रेजिम भनौँ न एक किसिमको त्यसमा चाहिँ उसले एभ्री 10 yearsमा आफ्नो रिभ्यू गर्छ अनि उसको एभ्री 10 year को पास्ट 10 yearsको साइकलमा हेर्दाखेरि उसको टार्गेट भने ड्रग फ्री वर्ल्ड भन्ने चाहिँ उसको गोल के त्यो होइन एम चाहिँ अब त्यो भनेको उसले 50 वर्षदेखि ट्राई गरिरहेछ 10 yearsमा फेल खान्छ फेरि अर्को टार्गेट राख्छ अनि त्यो टार्गेटमा अनि भित्र अनि त्यसपछि अब सर्टन इन्डिकेटर्सहरू हुन्छ नि त्यसमा नम्बर अफ प्लान्ट डिस्ट्रोइड भन्ने एउटा इन्डिकेटर छ कि त्यो चाहिँ सम हाउ युएनले त्यो इन्डिकेटरलाई चाहिँ फन्ड गर्छ अब त्यहाँको युएनको यहाँ एजेन्सी भनेको युएन अफिस अफ ड्रग एन्ड क्राइम भनेर यहाँ युएनभित्र युएनओडिसी भन्ने अफिस हुन्छ अनि त्यो अफिसलाई उसले अब बजेट पनि दिन्छ रन गर्न अनि उसले टार्गेट पनि दिन्छ होइन सो हाउ मेनी प्लान्ट्स यु निड टु डिस्ट्रोय दिस इयर भनेपछि अनि द्याट नम्बर of plants like distributed between all the police chowkis just around June 26 matre ho ki brother you see garaune just they need to have a picture to put it in the report that's how they verify this is the real inside thing hey if you look in until that so there is some external it's not big amount हैन अब किनभने मैले एड्स बाट काम गरेको हुँदाखेरि यो ड्रगमा बिग अमाउन्ट छ के हामीहरू मेथडोन सब्स्टिट्युसन प्रोग्राम भन्छ वी पे एभ्री मेथडोन युजर लाई डोनरले फन्ड गरेर 1,000 rupees per day is spent on a person who uses heroin to give him a substitute heroin from the government center legally. अब कुनै डिजिजमा पनि 1,000 rupees per day त स्पेन्ड गर्दैन नि गभर्मेन्टले बिकज इट्स डोनर फन्डेड होइन देयर इज ह्युज मनी तर यो यतापट्टि पाउने यो फाँडामा पाउने त्यति ह्युज होइन दे प्रब्ली गेट लाइक एउटा चौकीले 25,000 होला होइन तपाईँहरूले 400 बोट काट्नुहोस् भन्ने हुन्छ अनि मैले पुलिसहरूकै कतिवटा कुराहरू सुने होइन त्यो यति सानो टुक्रा पनि 10% पनि काट्न सक्दैनौँ हामीहरूले त्यो होल पुलिस फोर्स लाउँदाखेरि पनि बिकज द प्लान्टेसन्स आर सो ह्युज कि होइन अनि अझ तराईमा त सहिलो हुन्छ अरे होइन 10%सम्म त्यो डाँडामा त कसरी कान्ला उक्लिने होइन त्यो 40 जना पुलिस लाग्यो भने पनि दे आर जस्ट going to get like 5% of the land that is cultivating cannabis and they know that it is a futile effort but they just need to report back like any other NGOs to the donor okay we cut down so that's the reason they have a banner also have you noticed that like phadani कार्यक्रम भनेर त्यो दिन त्यो वरिपरि चाहिँ किन why would you need a banner if you have phadani हैन झन् पुरा अरु तरिकाहरुले एकदम गोप्य तरिकाले गएर फडानी गर्नु नि त अहिले यता मकनपुरतिर चाहिँ अलिकति तिनीहरुले ड्रोनहरु युज गर्न थाले त्यो पनि फन्डेड हो के अनि त्यो हामीले अलिकति ऊ गरिरहेको छौँ किनभने किसानले गोरिल्ला फार्मिङ गर्छ कि हामीहरूको यहाँ एउटा गाउँमा प्लान्टको त्यो बेर्नाहरू बनाउँछ होइन सानो भनौँ न अनि त्यसपछि दे गो आउट प्लान्टिङ सिजनमा दे गो आउट यारसँगमा टिप्न गए जस्तो अथवा भेडी गोठ चराउन जान्छ नि सिमिलरली दे गो आउट एन्ड क्याम्प फर 3-4 months के 2-3 जना
अनि दे गो विथ द स्मल स्याप्लिङ्स होइन प्लान्ट इट इन अ गभर्मेन्ट ल्यान्ड अथवा जङ्गलको कुनै एरियाजमा होइन 100 प्लान्ट एउटा एरियामा 100 प्लान्ट अर्को डाँडामा अनि दे स्टे देयर फर कपाल अफ मन्थ्स होइन अनि आफ्टर हार्भेस्ट दे प्याक इट एन्ड कम डाउन टु द भिलेज एन्ड स्टार्ट सेन्डिङ अफ टु इन्डिया कि होइन अझ मैले यता पूर्वतिर त कोसीमा हालिदिनु रहेछ क्या ठ्याक हालिदियो त्यसले आफै वाटरवेजले लगिदिन्छ कि पास होइन तल कलेक्ट गर्ने तल कलेक्ट गर्ने अनि त्यो खालके स्मार्ट गुरिल्ला फार्मिङ गरेकोलाई पनि ड्रोन त अनइभन भयो नि त इट्स नट फेयर नि ड्रोन उडाइदिएपछि त थाहा पायो त उनीहरूको फार्म पहिला पुलिसले हिँड्दै जाँदाखेरि 10वटा ग्रो अपमा 2टा समात्थ्यो होला 2टा डिस्ट्रोय हुन्थ्यो 8वटाबाट उनीहरूले हार्भेस्ट लिन्थ्यो उनीहरूको त्यही रेसियो नै राखेको हुँदो रहेछ होइन अब अहिले ड्रोन भइदिएपछि त इट क्यान कभर क्वाइट अ बिट नि होइन अनि पछि मोबिलाइज गरिदिने भनेर त्यो तर त्यो खालके पैसाहरू पनि त्यो दुखिया अब भनौँ न एउटा केही नभएर त्यो गरेको हो नि त त्यो क्रप होइन एकदमै गाह्रो भएको मान्छेहरूले मात्रै गरेको छ कि कमाउने भनेर गरेको होइन कि त्यो एकदम रिस्की जब होइन किनभने त्यो अथवा त्यहाँ एक ठाउँबाट अर्को ठाउँ पुर्याउने ट्राफिकिङ अथवा ट्रान्सपोर्टेसनको काम सबभन्दा एकदम पैसाको आवश्यक भएको मान्छेहरूले त्यो रिस्क लिएको छ होइन उनीहरूलाई अब पुरै ड्रोन लगाएर युएनको भित्र बसेका मान्छेले गभर्न गर्नु त अलिक मलाई त अनफेयर लाग्यो कि होइन अनि तर त्यो कारणले हो कि ब्रदर यो फडानीको कुराहरू छ नि अरूहरूतिरबाट भन्दा पनि तर अब जेनरली यो इफ वेन दिस ह्यापन्स होइन इफ दिस ह्यापन्स त नभनौँ वेन लिगलाइज ह्यापन्स होइन अहिलेबाट हेर्दाखेरि चाहिँ दिस इज टु गुड टु बी ट्रु नि त है नेपाल धनी हुन्छ हामीहरू साँच्चीकै भनौँ न त्यो स्केलमा हामी हाम्रो चाहिँ किनभने 300 डेज घाम लाग्ने यो त्यो हाम्रो जियोग्राफिकली कुराहरू र पहिल्यैदेखि हाम्रो यो क्यानाबिससँगको रिलेसनसिपले गर्दा पनि र यसको अहिले जुन चाहिँ वर्ल्ड वाइड नै यसको युजेस चाहिँ बढिरहेको यसको मेडिसिन युज नयाँ उहरू रिसर्चहरूले गर्दा झन् बढ्दै गएको हुँदाखेरि यो दिस गोइङ अन अप ट्रेन्ड भने हामी साँच्चीकै नै 5-10 वर्षमा धनी हुन्छ भने इट्स टु गुड टु बिलिभ के होइन अहिले यस्तो स्याड डिप्रेसिङ सिनारियो छ नि त सब मान्छे अहिले झन् वार गएको हेर्दाखेरि त होइन त्यो भएर चाहिँ अनि हामी वी प्रब्ली लाइक ओ दिस ट्रु गुड टु बिलिभ भनेर चाहिँ अलिकति वी प्रब्ली बी लुकिङ एट कन्सपिरेसी थ्योरिज जस्तो लाग्छ किनभने म थाइल्यान्ड हुँदा मेरो साथीहरूसँग त्यही भन्थेँ मैले पछि तिनीहरूलाई लास्टमा त्यो राङसित युनिभर्सिटीले ग्रो गरेको यत्रो प्लान्ट त्यहाँनिर अनि ब्याङ्कक पोस्टमा आएपछि यो तेरै गभर्मेन्टले नै ग्रो गरे हो भनेर आँखा अगाडि देखाइदिन्थेँ म चाहिँ अब नेपाली गर्न नमिल्ने त्यहाँनिर बिजनेस स्टार्ट होइन मैले चाहिँ उनीहरूलाई तिमीहरू गर्न होइन यो यसमा इन्भेस्ट गर होइन यो हुँदैछ भन्दाखेरि पत्याएन क्या अहिले मलाई अनि कहिले कहिले मेसेज गर्छ कि साथीहरू त्यति बेला गर्नुपर्ने रहेछ हामीहरूले भने उनीहरू त थाहै नै थियो उनीहरूले गर्न सक्थे होइन त्यो हुँदाखेरि हाम्रोमा पनि यहाँ त्यो खालको एउटा साँच्चीकै अब अचम्म हुने जस्तो कुरा भएको भएर अलि बिलिभ गर्न अलिक गाह्रो भयो अथवा अरूले रोक्छ तर मलाई अरूले रोक्छ भन्नेमा मलाई इन्डियाको डर हुन्थ्यो हामीहरू कस्तो हो नि यो जुन चाहिँ यसलाई रिस्केड्युल भोटिङ भन्यो युएनमा भोटिङ भयो नेपालले ऊ गर्यो भन्यो नि त्यसमा चाहिँ यो इन्डिया पनि छ कि नेपाल इन्डिया र थाइल्यान्ड चाहिँ फरमा भोट गर्ने हो कि त्यो बेलामा गरेको होइन थाइल्यान्डले चाहिँ भोट गऱ्यो उता भोलिपल्टदेखि यता थाइल्यान्डमा काम सुरु गरिहाल्यो त्यही भएर यहाँ आइपुगेको छ हामी चाहिँ भोट गऱ्यौँ अहिलेसम्म अलिकति त्यो काम इम्प्लिमेन्ट चाहिँ गरिसकेका छैनौँ अलिअलि अन्डरस्ट्यान्ड गर्न थाल्यो अहिले ब्युरोक्रेसीले अब गर्नै पर्ने रहेछ त्यहाँ भोट गरेर आफ्नो पोजिसन चेन्ज गरिसक्यो यहाँ चाहिँ फेरि पुरानै ल इम्प्लिमेन्ट गरिरहँदा त अप्ठ्यारो हुन्छ भने भएर अहिले अलिअलि वर्कआउट भइरहेछ अब पुलिस के अरे यो कोर्ट केसहरूले अझ त्यसलाई फर्दर पुस गर्छ भनेर हामीले एक्सपेक्ट गरेका छौँ भन्दाखेरि इट इज गोइङ टु कम अप होइन यो बिस्तारै यो मेडिकलबाट हुँदै रेक्रिएसनसम्म जान चाहिँ जान्छ द थिङ इज अलरेडी द मेन फ्याक्टर स्लो भएको गभर्मेन्ट इन्स्टेबिलिटीले पनि एउटा मेजर त्यो पनि मेजर फ्याक्टर त्यो पनि किनभने दे नो अबाउट इट अब कुरा गर्ने भने नि आई एम नट फाइन्डिङ समन हु वुड स्पिक अगेन्स्ट लिगलाइजेसन क्या अहिले साँच्चीकै भन्ने हो भने के भेटिँदैन यु गाइज इफ यु वान्ट टु लाइक एउटा हेरौँ त के छ त अगेन्स्टको ओपिनियन होइन ओके हामी त सबै प्रो भयौँ होइन अगेन्स्ट के छ भनेर खोज्यो भने इट विल बी हार्ड टु फाइन्ड एन्ड इभन इफ यु फाइन्ड होइन इट विल बी हार्ड टु फाइन्ड आर्गुमेन्ट रिजनेबल आर्गुमेन्ट फ्रम देम के अब प्रेजुडिसै भयो भने त इट्स डिफ्रेन्ट होइन सम पिपल लाइक यो रियाबको यो उसकोहरू 1-2जना अगेन्स्टमा देखाएको छ अब 95% मान्छे साइको हुन्छ भनिदिन्छ होइन 95% कम्स फ्रम विच स्टडी वेयर इज इट पब्लिस इज इट पेरिड अर नट भनेर सोध्यो भने त्यो केही पनि थाहा छैन कि जस्ट 95 होइन मलाई त्यस्तो लाग्छ भन्ने टाइपको त्यो खालको आर्गुमेन्टले त अब बाई हुनेवाला छैन होइन इट सुड बी एभिडेन्स बेस कहाँ केबाट कुन रेफरेन्स त्यो आधिकारिक हो कि होइन भन्नेसम्म त ऊ गर्न सकिने स्थिति छ भन्दाखेरि त्यो खालको पोजिटिभिटी देखेर पनि मलाई चाहिँ अलिकति होपफुल त्यो यस्तो चिजहरूमा कि आई जस्ट वान्ट आस्क लाइक बिकज अब ल मेकिङको सानो पोइन्ट के अरे पोइन्ट अफ भ्यूबाट होइन लाइक द पिपल
when they bring something up. So do they like how far do they look into like the popular opinion? जुन चाहिँ अब यस्तो रिसर्चहरू त अब फर द बेस पपुलेसन हुन्छ नि खासै भ्यालिड हुँदैन नि त उनीहरूको लागि त अब अलिकति त्यो फ्यान्टास्टिकल खाले आर्ग्युमेन्ट्सहरू अब त्यो पोलिटिकल उत्योहरू पनि क्या स्पिचेसहरू पनि हेर्दा त्यस्तै त हुन्छ नि उनीहरूको दोज हु विन द पपुलर ओपिनियन एज कम्पेयर टु पिपल हु कन्सिडर यो रिसर्च त्योहरू क्या एभिडेन्सेसहरू भ्यालिड के सो अब त्यसमा चाहिँ के हुनसक्छ एज इन लाइक अब इट्स हार्ड वान साइडमा अब देयर इज लाइक यु हेभ टु प्लिज अ लार्जर पोर्सन अफ द पपुलेसन होइन हु डोन्ट रियली लुक इन्टु लाइक रिसर्च त्यो होइन उनीहरूको लागि अलिकति अब कुड बी लाइक इमोसनल कुड बी स्पिरिचुअल कुड बी रिलिजियस केही रिजन्सहरू हुन्छ एन्ड देयर इज लाइक अनदर स्मलर पपुलेसन अर इज इट लाइक एक्चुली स्मल त्यो पपुलेसन चाहिँ द्याट लुक इन्टु लाइक फ्याक्ट बेस्ड स्टफ क्या होइन एकदम पोजिटिभ त छैन किनभने एभिडेन्स बेस्ड पोलिसी मेकिङ अहिले पनि हुँदैन ब्रले भने जस्तो होइन किन यो 33 सालको ल हो नि हामीहरूको यो लागु औषध नियन्त्रण ऐन भन्ने नि 33 साल भने लाइक इट्स लाइक 55 इयर्स ओल्ड कुरा हो नि त त्यो होइन 46 इयर्स ओल्ड कुरा हो यो भन्दाखेरि अब त्यसमा पनि रिभ्यू गर्नलाई अलि रिलक्टेन्ट नै छ होइन भन्दाखेरि जति एभिडेन्स प्रेजेन्ट गरौँ न त्यो प्रेजुडिसले नै अलिकति जितिरहेको अवस्था छ त्यो एकखेप हिस्ट्री फेरि भनिदिनुहोस् न त लाइक बिफोर हाउ वी वर लाइक सो दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट है मैले यो कुरा पनि गर्छु जस्तो लागेको थियो पोलिटिकली हामी कसरी इन्फ्लुएन्स भयो अब यो इयर इज सिग्निफिकेन्ट इयर 1973 जुलाई 16मा चाहिँ नेपालको 21वटा यो ट्रेडिङ लाइसेन्सेस देवर लाइक 20-25 ट्रेडिङ लाइसेन्सेस 3-4 वटा मेन कलेक्ट लाइसेन्सेस अनि ग्रो लाइसेन्सेस त्यस्तै खालको सङ्ख्यामा थियो तर अन जुलाई 16 1973 है यहाँ काठमाडौँमा जुन चाहिँ हिपी टाइम्स थियो अनि क्यानाबिस क्याफेहरू अनि आउटलेट्सहरूबाट बिक्री भएको 21वटा लाइसेन्स 2021 लाइसेन्सेस वर रिभोक्ड अन 16 जुलाई जुन चाहिँ अब यो इयर 50 इयर्स पुग्दैछ कि द्याट वाज द अफिसियल ब्यान स्टार्ट भएको हुन्छ हाम्रो ल चाहिँ 1976 को लागु औषध नियन्त्रण ऐन नार्कोटिक कन्ट्रोल एक्ट चाहिँ 76 मा आयो तर ब्यान चाहिँ 73 बाट नै सुरु भएको थियो कि अनि अब त्यो बिचमा अब कतिवटा कुराहरू भयो होला अनि त्यो 70 अहिले हामीहरू अनि 50 इयर्समा छौँ अनि हामीहरूले पनि एक किसिमले यो जुलाई को 15 सम्ममा यो इयरको होइन केही न केही चाहिँ वी सुड be able to come out with a major announcement from a prime minister's office or something like that we are moving in just Thailand ma on 25th of December त्यो 2018 ma king ko euta त्यो आयो हैन from the king of Thailand हैन we are going to open from 1st of January 2019 भनेर त्यो अनाउन्समेन्ट हाम्रो पनि प्राइम मिनिस्टरलाई एक तना दिनु पर्छ होला त्यो हैन त्यो ट्राई गरिरहेछ ब्रो हैन किनभने अब थाइल्यान्डको किङ त अब उले त आफ्नो टाइममा हेभी पार्टी गर्छ नि त उलाई त थाहा छ नि त अब हैन अनि अब अलि प्रचण्डलाई त गाह्रो होला अलि केपी ओलीले चाहिँ खाइदिन्छ गफसफ दिएको हिसाबले प्रचण्डलाई एक सरको दुनिया अर्को अलि अपटाइट भएर अलि फेरि बन्दुक सुन्दुक देखाइदिनु तनाव हुन्छ हैन तर खुवाउन चाहिँ ट्राई गर्नुपर्छ मसँग गन के अरे तसँग गन मसँग तोप छ हातमा भन्छ क्या हाम्रो चिराग भाइले अनि त्यो ट्राई गरिरहेछौँ सो वी आर ट्राइङ टु कम अप अनि फेरि एकदम इट्स पोजिटिभ अल्सो उनीहरूले पनि बुझेको छन् वी हेभ सिरियस डायलग ट्वाइस विथ द त्यो सेक्रेटेरिएटको मान्छेहरूसँग अनि उनीहरूले चाहिँ के भन्यो भने क्यान यु कम अप विथ हामी चाहिँ एउटा ज्ञापन पत्र सहित एउटा माग सहितको एउटा सुझाव भनेर एकचोटि भेटेर त्यो गर्ने भन्दाखेरि दे वान्ट टु नो द होल डिमान्ड्स सो द्याट दे क्यान प्रिपेयर एन्सर एकर्डिङली which is going to address our demand positively भनेको छ क्या so we are trying to take some time to finalize that draft यो week probably next week we'll be able to meet him and give him the ज्ञापन पत्र and they are quite clear like what he should do as a सुझाव भनौँ न किन हामी चाहिँ धेरै जस्तो ज्ञापन पत्र अब माग मात्रै हुन्छ क्या अनि सो वाट इज द सल्युसन पनि दिनु पऱ्यो अनि हामीहरू चाहिँ माग चाहिँ यो हो हाम्रो सल्युसन चाहिँ यो हुनसक्छ तपाईँले गर्न सक्ने अहिलेको विदिन द करेन्ट ल त्यही रेलमा बसेर भनेको हामीले पर्यटन मन्त्रालय भनेको छौँ कि एउटा पर्यटनमा हामीले अब पोलिसी चेन्जले कुनै अरू इन्भेस्टमेन्ट नगरिकन यहाँको इकोनोमीलाई अलिकति एक्टिभ गराउने हो भने टुरिज्ममा सेक्स वर्क नाइट लाइफ क्यानाबिस
यी कुराहरू अलिकति लिबरल भएर जस्तो क्यासिनोमा मात्रै टुरिस्टहरूलाई मात्रै अलाउ भने जस्तै टुरिस्टहरूलाई मात्रै चाहिँ क्यानाबिस युज गर्नलाई अहिलेसम्म फेरि डेटा छैन कि एकजना पनि टुरिस्टलाई खाएको भएर मात्रै स्मोक गरेकोलाई समातेको छैन कि वी आर टलरेन्ट फ्रम द स्टार्ट भनौँ न ट्रेड गरेको छ त्यो अमाउन्ट भेट्यो भने हो होइन खाएको मात्रैमा समातेको छैन कि टुरिस्टहरूलाई र बाबाजीहरूलाई भनौँ न अनि त्यो लमा पनि छ त्यो प्रोभिजन अनि त्यो प्रोभिजनमा अहिलेको एक्जिस्टिङ लमा त्यसमा टेकेर चाहिँ टुरिस्टहरूलाई पनि खोल्ने टाइपको केही गर्न सकिन्छ कि त्यो भयो भने चाहिँ अहिले जुन चाहिँ एकदम अप्ठ्यारो स्थितिमा परेको यो टुरिज्म सेक्टर छ नि कतिवटा होटेल अब झम्सिकन 3टा होटेल त्यो 5 स्टार होइन त्यो कति 200-300 रुम्सको होटेलहरू देखिसक्यो क्या त्यो अब हाई राइजमा गएको त्यहाँनिर अब त्यो होटेलमा गेस्ट कसरी फिलअप गर्ने गेस्ट त अहिले उतैतिर हामीहरूको अलिअलि लो बजेट ट्राभलर्सहरू अलिअलि आउन थालेको छ भने अलिकति भनौँ न हिपी ट्राभलर्सहरू नै भनौँ स्मल बजेटमा वर्कआउट गर्ने चाहिँ अलिअलि ठमेलमा देखिन थाल्यो तै पनि त्यो पहिलाको जस्तो होर्ड्स अफ क्राउड त देखाएको छैन भनेपछि वी निड टु ब्रिङ मोर देन द्याट किनभने पहिलाको होटेल भन्दा पनि अहिले त होटेलको सङ्ख्या बढिसकेको छ भन्दा त्यसरी त्यो खालको कुराहरूबाट अलिकति उनीहरूलाई बुझाउन सक्यो भने चाहिँ त्यस्तो खालको पोलिसी एक दुईवटा चेन्ज गरिदियो भने हुन्छ कि भन्ने एउटा ऊ लिएर त्यस्तो खालको अनि 3-4वटा मन्त्रालय उद्योग मन्त्रालय स्वास्थ्य यो गरेर वी ट्राइङ टु रिच आउट होइन केही हुन्छ कि भन्ने उसमा चाहिँ अनि त्यो खालको एउटा अनाउन्समेन्ट अनि यो इयरमै गर्न सक्यो भने आई थिङ्क देयर इज अ लट अफ इन्ट्रेस्ट फ्रम पहिलाकै हिपिज जो आर स्टिल अलाइभ दे आर प्रब्ली अन देयर 70s भनौँ न इफ दे केम हियर अन देयर 20s मोस्ट अफ देम केम हियर अराउन्ड इन देयर 20s भने अब 50 वर्षको ग्याप पछि भन्दा दे आर प्रब्ली लाइक इन देयर 70s विच इज क्वाइट ट्राभलिङ एज उनीहरूकै पनि त्यति बुढो भइसक्यो भन्ने त हुँदैन भन्दा वी क्यान ब्रिङ देम ब्याक उनीहरूको किड्स क्यान कम ब्याक होइन सो वी क्यान ह्याभ द्याट वी क्यान रिस्टार्ट द्याट हिप्पी टुरिज्म नि होइन तर अब अलिअलि हिप्पीको कोनोटेसनलाई गर्दाखेरि चाहिँ त्यो हिप्पी चाहिँ नभनौँ भन्छ अब ह्याप्पी भन्यो नि त हिप्पी नभने पनि तर भनेको डेजिग्नेटेड पिपल चाहिँ यो हो भन्छु कि होइन किन हामीले त्यो गर्न सकेन अहिले थाइल्यान्डले गरेकैबाट पनि इट्स अ गुड इक्जाम्पल के किनभने टुरिज्म अहिले मलेसिया र सिङ्गापुर के अरे यो मलेसिया अनि यो इन्डोनेसियासँग कन्फ्लिक्ट थाइल्यान्डको त्यो आसियानमा यही टुरिज्म रिलेटेड कुराले भएछ क्या तेरो त बढ्यो हाम्रो चाहिँ फेरि स्ट्याग्नेट अथवा झरेकै छ भन्दा त्यो पोलिसीले गरेर अनि एम्स्टरड्याम नेदरल्यान्ड्सलाई पनि त्यो युरोपियन युनियनसँग त्यही फाइट थियो कि उनीहरूको होइन तेरोमा सबैजना गए होइन बिकज अफ यो लिबरल पोलिसिज भनेर धेरैचोटि बन्द गर्नलाई नेदरल्यान्ड्सलाई पनि दबाब दिएको कि यु छोड कि भने गाँजा बन्द गर भन्ने टाइपको अनि देयर इज क्वाइट क्लियर कनेक्सन कि हाम्रो खोल्ने बित्तिकै इन्डियन टुरिस्टले नै मात्रै पुग्छ कि हामीहरूलाई यङ इन्डियन टुरिस्ट अहिले पनि आएको देखिन्छ पहिला देखिन्थेन भन्दाखेरि त्यतिले नै पनि हाम्रो सबै होटल भरिन्छ ट्रेकिङ रुटहरू सबै अकुपाइड हुन्छ हामीले अझ के भनेको छ भने टी हाउसहरूलाई 25वटा बोटसम्म ग्रो गर्न दियो अहिलेको लमा मिल्छ कि मजाले होइन त्यो सबभन्दा लोएस्ट पेनाल्टी चाहिँ 25 बोटभन्दा कम भन्नेलाई छ कि ग्रो गर्नेमा उसले आफ्नो टी हाउसमा मात्रै ट्रेड गर्न पायो एउटा ठाउँबाट अर्को ठाउँ लिएर जान पाएन सो पिपल विल ट्रेक टु अदर प्लेस दे इट्स कन्फर्म द्याट दे विल गेट देयर स्टफ इन द्याट अनि टी हाउसको आफ्नै अब अलिकति क्राफ्ट विड जस्तो पनि हुने हो पिपल क्यान टेस्ट डिफ्रेन्ट होइन द्याट्स वाट पिपल निड एज वेल होइन अनि यो बाहिरतिरको ब्रान्डिङ पनि त्यहीसँग त हो नि होइन सधैँ अब त्यही विड भन्यो भने नखाने भएर विभिन्न नामहरू दिएर विभिन्न स्ट्रेन्सहरू दिएर होइन त्यसलाई अब त्यसको टेस्टहरूलाई होइन डिफाइन गरिदिरहेछ होइन त्यो हुँदा हामीहरूले पनि अब हाम्रो त झन् ठाउँ अनुसारकै ऊ दिन सक्यो भने ट्रेकिङमा पोर्टरदेखि गाइडदेखि सब अहिले बिजोग भएको छ नि त यो 3-4 इयर्स हामीले हेर्ने भने खास अलिअलि व्यवसायहरू यो होटेलवालाहरूलाई गभर्मेन्टले अनुदान दिए होला तर खास हिट त त्यो ग्रुप भएको छ नि त उनीहरूलाई पनि अलिकति रिभाइभ हुन्थ्यो होला भन्ने हिसाबले टुरिज्मलाई पनि अलिकति लिगलाइजेसन नत्र यसो हेर्दा त जोडिँदैन जस्तो देखिन्छ तर हामीले चाहिँ त्यसरी यो लिगलाइजेसनसँग जोड्न खोजिरहेछौँ कि हामी मेन कुरा क्यानाबिस चाहिँ अब त्यो orthodox crowd they classify cannabis with other harder drugs जस्तो चाहिँ लाग्छ मलाई like maybe even मेरो dadको generation or somebody like they don't clearly see the like the lines are super blurred for them like they feel like it's a gateway drug to harder and more nasty stuff and हाम्रो नेपालमा पनि अहिले पुरा like brown sugar this and that like अघि भर्खर कुनै कति कलरको कोकेन पक्रियो भनेर दुईटा इन्डियन लेडीले चाहिँ लाइक व्हाट द फक लाइक नेपालमा आउँछ त्यस्तो तपाईँले अघि डार्क नेटबाट पनि आउँछ कोकहरू पनि आउँछ डार्क नेटबाट त अलिकति के डार्क नेटमा र नेपालमा क्यानाबिस लेट्स पुट इट असाइड फर अ सेकेन्ड व्हाट आर द रियालिटी अफ अदर drugs like MDMA like all these party drugs because I see it around like honestly भन्ने पनि being
passed around हुन्छ नि and I'm not a huge like I don't endorse or fucking like any hard like yeah I smoke marijuana sometimes like here and then but the harder stuff say I feel it's bad for our upcoming generation like what's your take on those things like अब यो the more tighter we become अथवा हैन more lesser we talk about thinking that if we don't talk about people will not use it हैन the more difficult this problem is going to be भन्ने मलाई अहिले लागिरहेछ है I'm thankful for you guys to give me a chance to talk here हैन मैले I was thinking like को कुरा गर्न तयार छ त ड्रग्सको बारेमा इन रियल लाइक वाट द सिनारियो इज हैन भन्दाखेरि अब धेरै अलि अरू कुराहरू हुनेमा पनि मैले अनि I didn't get an opportunity. No one invited me. I don't know. Probably they saw my previous no, I see you around like TV and stuff and all बोल्दाखेरि हुन्छ भन्ने एउटा question sorry like I see your interview around like other interviews and podcasts you've done like in the TV and all some links I see and all is it like is it तपाईलाई भन्छ यस्तो कुरा नगरौँ टाइप्स कि अब मेन स्ट्रिम मिडिया भनौँ न अब टेलिभिजनहरू अलिकति अब पहिलाको मेन स्ट्रिम मिडिया भन्ने हैन मेजर टेलिभिजनहरूको अलिकति हुँदो रहेछ एडिटोरियल पोलिसिज होइन त्यस्तो एक दुईवटा फेस गरेको छु मैले अब त्यो बोल्नै नपाउने अनि त्यो टपिकमा चाहिँ कुरा नहुनु त पुरानो अब तपाईँको एचआइभी के भइरहेको छ तपाईँलाई अहिले कस्तो फिल गरिरहनु त्यो टपिकमा मात्रै जाउँ अनि मलाई कुन लाइटसम्म भने गाइडेड पनि भयो नि एक किसिमले तपाईँले अब ड्रग छोडेपछि तपाईँ एकदम कस्तो फिल भयो होइन अब त्यो एकदम म बुझ्छु होइन एकदम नर्मल पुरानै न्यारेटिभको तर म आई डोन्ट वान्ट टु एन्सर इन अ पुरानो वाट यु वान्ट टु हियर वे भनौँ न मलाई चाहिँ नि एउटा प्रोग्राममा तपाईँलाई अन्धकारबाट ड्रग छोडेर बाहिर होइन आउँदा उज्यालोमा आउँदा कस्तो फिल भने मलाई झन् उज्यालोबाट चाहिँ अन्धकारमा आए जस्तो फिल भयो त अब मैले के भन्नु है ड्रग खाँदा त उज्यालो हुन्छ कि अर्कै होइन आइ एम नट इन्डोर्सिङ एज वेल ब्रदर होइन म आई क्यान क्याटेगोरिकली से लाइक यो ड्रग चाहिँ एकदमै गाह्रो हुन्छ है हेरोइन रिलेटेड ड्रग कहिले पनि ट्राई नै नगर्नु होइन ट्राई गरेर गरिहाल्यो भने दिस इज लाइक के बुझ्नुपर्छ सबैजनाले भने यो सबभन्दा गाह्रो हो हामीले कन्ट्रोल गर्न छोड्नको लागि के मैले 30 वर्ष ड्रग खाएको एक्सपिरियन्सले भनेको भन्दा हाम्रो नेपालमा चाहिँ द्याट वुड बी ब्राउन सुगर होइन अनि अहिले चाहिँ अब देयर आर अब के भयो त अहिलेको सिनमा भन्दाखेरि अनि धेरै मान्छे कुरा गर्न चाहँदैन नकुरा गऱ्यो भने चाहिँ अब कुरा गरेन भने त्यो आफै प्रब्लम छैन भने जस्तोमा भइरहेछ मेन स्ट्रिम मिडिया त भइहाल्यो त्योदेखि बाहेकको अहिलेको न्यू मिडिया भनौँ न प्लेटफर्म्सहरू पनि किन त्यति नै बुझेको छ आफूले खाएको छैन अब आफूले जानेको भन्दा जान्ने मान्छे कुरा गर्न आयो भने अब आफूले क्वेसनै गर्न नसक्ने भनेर हो या के भएर मलाई थाहा भएन होइन अहिले के देखियो भन्दाखेरि एउटा भन्छु म क्यानाडाबाट अमेरिकाबाट नेपालमा विड इम्पोर्ट भइरहेछ क्या होइन भेरी हाई क्वालिटी विड होइन बाहिर पाउने सिमिलर $10-15 पर ग्राम होलसेलमै भने $20 पर ग्राम पर्ने विड है जबकि हामीहरूको यहाँ किलोको हुन्छ त्यो त ग्राममा हुन्छ त्यहाँ अब त्यो यहाँ हामीहरूको त्यो भनेको हामी यहाँ 5,000 रुपियाँ किलोको गाँजा भन्छौँ 10,000 रुपियाँसम्म किलोको गाँजा भन्छौँ त्यो 25 लाख रुपियाँ 20 लाख रुपियाँ किलोको गाँजाहरू हो कि तर उहाँबाट यहाँ आइरहेछ होइन किन आयो भन्ने हेर्दाखेरि चाहिँ अब पुलिसहरू पनि पहिला चाहिँ अब रेगुलर रुटहरू प्लेनबाट अथवा उसबाट मान्छेहरूले लिएर आउने अथवा यहाँबाट लाँदा पनि त्यसरी लाने हुन्थ्यो नि अहिले चाहिँ अब यो मेलबाट होइन डिएचएलबाट यो के भन्छ यो डार्कनेटबाट पर्चेस गर्ने फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू पनि त्यति नहुने हो क्रिप्टोमा पे गर्ने हो एड्रेसेसहरू मात्र हुँदैन उनीहरूले जति पनि पठाइदिन्छ के भइदिएछ भने अमेरिकामा क्यानाडामा जहाँ लिगल भयो अहिले लिगल भएको स्टेटहरूमा चाहिँ लाइसेन्सिङको थ्रेसहोल्ड अलिकति हायर राख्यो क्या उनीहरूले कन्ट्रोल गर्नको लागि धेरै रेगुलेसन्सहरू भयो ट्याक्सेसन पनि धेरै भयो अनि त्यहाँनिर अब कस्तो गरिदिने एकदम अब भनौँ न एउटा फर इक्जाम्पल चाहिँ 10 लाख रुपियाँ भएको $10,000 एउटा लाइसेन्स लिनको लागि ग्रोको लाइसेन्स लिनको लागि लिगल भएको स्टेटमा भने $10,000 त आफूले डिपोजिटै गर्नु पऱ्यो भने त्यो पहिला जो रेगुलरली ग्रो गरिरहेकोहरू थियो जसले इलिगल हुँदा पनि रिस्क लिएरै गरिरहेको थियो उनीहरू चाहिँ धेरै मान्छेले ग्रो गर्न सकेन भने त्यो खालको अमाउन्ट भएन उनीहरूले त्यो लाइसेन्स एप्लाई गर्नलाई तर उनीहरूले जानेको त्यही मात्रै पेसा थियो अनि उनीहरूले ग्रो त कन्टिन्यू गरिहाल्यो पहिला पनि इलिगल थियो गरिरहेकै थियो अहिले पनि अब लिगल भए पनि अब ग्रो गर्न उनीहरूले लाइसेन्स नपाई ग्रो गर्न इलिगल हो तर पनि अब लाइसेन्स लिनलाई आफ्नोसँग क्षमता नभएपछि ग्रो त रोकेन अनि त्यहाँ तर त्यसलाई उसले बेच्न चाहिँ पाएन भनौँ न
बेच्ने मार्केट चाहिँ अलि लिमिटेड भइदियो किनभने कसैले अनलाइन किने होला कसैले के गर्यो होला नि पहिलाको जस्तो खालके नभएको हुँदाखेरि चाहिँ अनि एक्सेस भयो क्या त्यहाँ प्रोडक्सन उनीहरू त 50 वर्षसम्म एक्सपिरियन्स ग्रोवर्सहरू थिए अनि त्यो एक्सेस प्रोडक्सन अब के गर्ने त त्यहाँ त मेन स्ट्रिम मार्केटमा लिएर जान मिल्दैन किन इलिगली ग्रोन हो त्यहाँ एभ्रिथिङ इज मार्क्ड भनेपछि उनीहरूले अनि यसलाई चाहिँ बाहिरतिर एक्सपोर्ट गर्नतिर थालेछ कि होइन अनि त्यो हुँदा त्यही क्रममा चाहिँ अब कसैले यहाँबाट क्रिप्टोमा पे गर्यो डार्कनेटबाट मगायो अनि अब अहिले पहिला नर्मली नार्कोटिकको कप्सहरू चाहिँ त्यहाँनिर एयरपोर्टमा होइन बोर्डर एरियाहरूमा चाहिँ बस्थ्यो क्या त्यो स्क्रिनिङ गर्न अहिले चाहिँ यो हुलाक चाहिँ दिल्ली बजारमा छ कि यो हाम्रो पोस्ट अफिस त्यहाँ पनि अहिले 3-4 जना स्टाफ बसेर त्यो प्याकेजेसहरूलाई चाहिँ स्क्रिनिङ गरिरहेछ अब यहाँबाट विड मात्रै होइन अरू पनि अब जस्तो एलएसडीहरू पेपरहरू यिनीहरू भनेको कति हदसम्म मसरुम्सको एरियाको कुराहरू कति हदसम्म अब हामीहरूको यहाँ नार्कोटिकको पुलिसलाई नै थाहा छैन इभन विडकै पनि कसरी एक्सट्र्याक्ट हुन्छ कुन के यो कुराहरू त्यति डिटेलमा थाहा छैन जस्ट नो द्याट दिस इज इलिगल होइन यो वस्तु यो झन् त्यसको हार्म कति छ त्यसको के छ त्यो कति हो भन्ने केही पनि छँदै छैन कि होइन त्यसको त्यो वाइज त भन्दा एकदम मैले चाहिँ लिमिटेड नलेज पाएको छु अनि उनीहरूलाई यो गर्नु यो रोक्नु भने त्यति गरिदिन्छ अथवा कुकुरले स्निफ गरिदिन्छ झिक्छ रोक्छ होइन गर्दाखेरि चाहिँ अब झन् डिटेलमा अब यहाँ अरू ड्रग्सहरू छ ड्रग्समा पनि अब अहिले त त्यो सिन्थेटिक ड्रग्सहरू के अब हेरोइनमा पनि अब त्यो हेरोइन पनि होइन तर ट्रिपहरू सबै हेरोइनकै हुन्छ होइन त्यसले सबै कुरा त्यसकै गर्छ तर के हो त्यो होइन त्यो कुराहरू पनि मार्केटमा देखिने अनि अब पहिलाभन्दा झनै अब यो जति टाइट गऱ्यो यो उति बढ्छ भन्ने नै देखियो कि अब अहिले चाहिँ अब थाहै छैन कतिवटा कुराहरू आइरहेको छ के भइरहेको छ होइन अनि यहाँ हामीहरूकोमा टेस्टिङको कुराहरू पनि छैन ड्रग टेस्टिङ भनौँ न त्यही भएर यो पार्टी सिनहरूमा चाहिँ अलिकति अब मोस्टली ब्रदरले पार्टी सिनको ड्रग मोस्टली त्यही नै हो त्यो माध्यमबाट आउँछ कोही अलि विदेशीहरू होला होइन किनभने यहाँको त एकदम लो मैले लास्ट टाइम पनि भने एकदम हामी एकदम दुखिया ड्रग युजरहरू हो क्या यहाँ खानेहरू होइन एकदम लो क्वालिटीको जे पाए पनि छ नि कोकहरू सबै अब त्यो कोकहरू अलिकति अब यो कोकको पनि एउटा राम्रो अस्ति अब यो एक्सेस प्रोडक्सनै हो मेथेम्फेटामिनले मार्केट लिएको ठाउँमा कोकको मार्केट स्वाटै घटिहाल्यो क्या त्यो अभियस हो कि मेथेम्फेटामिनको ट्रिप चाहिँ होइन चिपर ट्रिप हो क्या सेम सिमिलर टु कोक अनि कोकको चाहिँ अलि एक्सपेन्सिभ ट्रिप हो होइन ओल्ड के अरे पोर म्यान्स कोक भन्छ नि त मेथेम्फेटामिन होइन अनि त्यो साँच्चीकै पोर म्यान्स अनि त्यसले मार्केट लिएपछि त त्यो कोलम्बियाको कोकहरू छ नि त्यो एक्सेसै भयो क्या अनि त्यो फेरि त्यो पनि यतातिर अब अमेरिकामा क्यानाबिस पनि लिगलाइज भयो क्यानाबिस लिगलाइजेसनले पनि धेरै मान्छेहरूलाई अरू ड्रगबाट डिटर गरिदियो होइन त्यति क्यानाबिस इज ओके भन्नेमा गयो मोर एक्सपेन्सिभ पनि हुने भयो कोक अनि त्यो कम्पेयरमा गर्दाखेरि चाहिँ अनि त्यहाँको एक्सेस प्रोडक्सन अलिकति अब एसियातिर पनि आउन थाल्यो नत्र पहिला कन्ज्युम नै अमेरिकाले नै सकाइदिन्थ्यो सम्भवतः होइन अनि यहाँनिर अलिक एक्सपेन्सिभ तैपनि यहाँ पनि एक्सपेन्सिभ 18,000-20,000 रुपियाँ ग्राम यदि स्केलमा किन्यो भने भनेको त्यो ब्याङ्ककभन्दा डबल प्राइस हो नि खास इन्टरनेसनल ट्रेड रेट छ नि त होइन सबै ड्रगको हाम्रोमा चाहिँ यहाँ अनफेयरै हुन्छ कि लो क्वालिटी पनि पाइन्छ अनि त्यसपछि अनफेयर पनि हुन्छ कि होइन क्वान्टिटी पनि थोरै होइन मिक्स भएको होइन पुरै त्यो डिलरलाई चाहिँ पुरै हामीले कुनै ठुलै फेभर गर्दै आए जस्तो होइन पुरै गरिदिनु पर्ने क्या माल लिँदा पनि होइन नत्र ब्याङ्ककमा चाहिँ फेयर ट्रेड मलाई त होइन त्यहाँ बसेर खाँदाखेरि जस्तो फेयर ट्रेड काइन्ड आई कम 15 minutes लेट यु नो ब्याङ्कक ट्राफिक ओके यु लिटल मोर गिभ यु लिटल मोर भन्थ्यो कि त्यसले होइन डिलरले नै अन्डरस्ट्यान्ड गरिदिएर 15 मिनट ढिलो आयो भने पनि उसले होइन त्यो अलिकति मालै थपिदिन्थ्यो कि उसले त्यहाँनिर चाहिँ दिँदाखेरि अनि त्यो भनेको अब एकदम फेयर ट्रेड हो नि यहाँ त्यो पनि छैन है अनि लो क्वालिटी छ अनि ड्रगको सिन एकदमै डेन्जरस छ ब्रदर मैले यो कुरा अलिकति होइन किन राख्न मन लागिरहेछ भने अब हामीहरू मैले 30 वर्ष अगाडि जुन ड्रग युज गर्थेँ जुन तरिकाले युज गरेर मलाई म जुन फेजेसबाट गएँ भनौँ न HIV इन्फेक्टेड भयो त्यही ड्रग युजकै कारणले गर्दाखेरि होइन अब त्यो आफ्टर 25-30 इयर्स पनि त्यही ड्रग छ क्या मार्केटमा अनि अहिलेको यङ पिपल जसरी म स्कुल लाइफ सकिसकेपछि अब 17-18मा त्यतातिर गयो भने अहिलेको पनि त्यही ट्रेन्डमै गइरहेछ सबैजना नजाला तर धेरै मान्छे त्यही ट्रेन्डमै गइरहेछ त्यसमा हामीहरू भनेको अब सुरुमा यो ओपियोइड बेस्ड हो कि यो हाम्रो यहाँ युज हुने टिडिजेसिक भन्ने चाहिँ इन्जेक्सन यो चाहिँ ब्युपिनोर्फिन भन्छ यो पेन किलर हो मेनली यसको फङ्सन चाहिँ अब यो एक्सट्रिम अब पोस्ट अपरेटिभ पेसेन्टहरूलाई यिनीहरूलाई होइन त्यो दिने
औषधि हो होइन अब यहाँ चाहिँ त्यसलाई नै अब इन्जेक्ट गर्ने मिसयुज हुने अब यो 25 वर्षदेखि चलाएको छ अब यो एम्पलमा आउने यो प्लान्टमा ग्रो हुने कुरा पनि होइन भनेपछि यसको सर्टन इन्डस्ट्री छ कहाँ छ त्यो कुराहरू हेरेर गभर्मेन्टले अब मोस्टली बोर्डरिङ टु इन्डिया भनौँ न त्यो नोम्यान्स ल्यान्डहरू जस्तोमा यसको ऊहरू छ होइन इन्डियन गभर्मेन्टले पनि अब त्यसलाई कन्ट्रोल गर्न सक्दैन हामीले पनि गर्न सक्दैन त्यो एक किसिम त्यो एरियामा फस्टाइरहेको छ तर 20-25 वर्षदेखि दुइटै कन्ट्रीले एफोर्ट लगाएको छैन क्या त्यसमा रोक्नको लागि हामीले अब मैले कसरी नै दिल्लीमा गएर अथवा अरू मेजर इन्डियन सिटिजमा गएर त्यो कुराहरू खोज्ने भने पाइँदैन त्यहाँ होइन पहिल्यैदेखि हामी फेन्सी बोर्डर अक्रस जाने बित्तिकै पाइहाल्ने भने त्यो फार्मेसी पनि पाइने त्यो अब कोडिन भयो यो कोडिन बेस्ड कफ सिरप सबै फेन्सिडिल भयो यो कोरेक्स भयो के अहिले पनि त्यो कुराहरू पाइरहने कुरा हेर्दाखेरि अब त्यो एक किसिमले त्यसलाई फ्लोरिस हुन दिइरहेको कि चाहे त सक्थ्यो नि जसरी अब गाउँको बोट गाँजाको बोट काट्न सक्ने मान्छेले त त्यहाँनिर त्यति बोर्डरमा अलिकति टाइट गर्ने हो भने कतिवटा कुरा सबै हामीले उहीँबाट लिएर आएर गरिरहेछौँ नि खपत गरिरहेछौँ त होइन पहिला अब हामीहरूले यहाँबाट एक्सपोर्ट गर्ने चरेस हुन्छ इन्डियामा होइन इन्डियाबाट इम्पोर्ट गर्ने ड्रगको सिनबाट हेर्दाखेरि होइन चाहिँ अब यहीहरू हुन्छ भन्दाखेरि अब यो थिँदै थियो यो प्रब्लम नै हामीले 25 वर्षमा सल्भ गर्न सकेका थिएनौँ एन्ड इफ युड आस्क मी लाइक हाउ मच वी हेभ स्पेन्ड ट्राइङ टु सल्भ दिस प्रब्लम इट्स बिलियन्स अफ रुपिज है अब इट्स एटलिस्ट अहिले मैले ठ्याक्कै फिगर हामीले 20 इयर्स हामी हाउ मच वी हेभ स्पेन्ड फर हेरोइन युजर्स अथवा यिनीहरूको लागि भन्यो भने बिलियन्समै पुग्छ क्या त्यो होइन अरू कुनै डिजिज कन्डिसन्स अथवा केही कुरालाई पनि हामीले खर्च गरेको छैन तर त्यो चाहिँ कसरी एब्जर्भ भइरहेछ अथवा वाइ इज इट देन स्टिल एक्सेप्टेबल इन अ सेन्स भन्यो भने पिपल्स जब्स आर लिङ्क टु द्याट रहेछ कि यो डेभलपमेन्ट सेक्टरले त्यसरी चाहिँ हामीहरूले जस्तो नेपाललाई 15 अरब चाहिँ जर्मनीले लोन दियो अथवा के अरे ग्रान्ट दियो भन्यो भने त्यो 15 अरबमा 10-12 अरब त त्यसको अपरेटिङ कस्टमै जाँदो रहेछ क्या उसको स्यालेरीदेखि लिएर उसको हेडकोदेखि लिएर गर्दाखेरि होइन इन रियल त्यो नेपालले त्यो एज अ सर्भिस पाउने भनेको त मेबी 20% 30% मात्रै पाउँदो रहेछ मैले चाहिँ यो सेक्टरमा काम गर्दा देखेको होइन अनि द्याट्स क्वाइट फ्रस्ट्रेटिङ होइन अनि त्यो एज अ ड्रग युजरलाई रिप्रेजेन्ट गर्नु चाहिँ दुखिया खाजा खान पाएको छैन होइन आफू चाहिँ 5 स्टारमा लन्च गर्दा त बोरै अलिकति होइन अप्ठ्यारै हुन्छ है केही समयसम्म चाहिँ पचाउनु सक्यो अहिले पनि अनि त्यही चलिरहेछ अनि त्यो माथि अहिले यो नयाँ न्यू साइको एक्टिभ सब्सटेन्सेस भन्छ एभ्री इयर देयर आर लाइक एटलिस्ट 10-15-20 न्यू मोलिकुल्स एडेड होइन यता ट्विक्ड एन्ड दिस एन्ड द्याट गरेर त्यसलाई लिगल बनाएर त्यो फर्मुलेसन्सलाई अब त्यसरी मार्केटमा आइरहेको हुन्छ होइन त्यसलाई टाइट गर्ने मेकानिजम चाहिँ हामीसँग छैन अनि बाहिरतिरको हेर्दाखेरि चाहिँ उनीहरूले बरु त्यसलाई टाइट नगरेर खुल्लै गरिदिँदा चाहिँ बरु कन्ट्रोल भएको देखियो कि लाइक पोर्चुगल अनि त्यो हुँदा अब हामीहरू त्यहाँ पुग्ने कहिले किनभने हामीहरूको त यहाँ जुन त्यो स्टिगमा अघि हामीले भन्यौँ नि होइन गाँजैमा त त्यत्रो स्टिगमा छ जब कि त्यसलाई अब धर्मदेखि भगवान्देखि हरेक कुरामा एसोसिएट हुने कुरालाई त त्यस्तो छ अनि हाम्रो यो ड्रग लज पनि एकदमै प्युनिटिभ टाइपको छ होइन एकदम इनह्युमेन टाइपको छ होइन अब यो यसले गर्दाखेरि पनि यो मान्छे एकचोटि ड्रगको केसमा मैले हिजो मात्रै एउटा इन्टरभ्यू मलाई एकजना भाइहरूले एउटा डकुमेन्ट्री बनाउन लगाएको भएर हिपीको बारेमा अलिकति दाइको एक्सपिरियन्स भनेर मलाई हिजो एकजना भाइले इन्टरभ्यू गर्नलाई म माथि गएँ होइन डाँडामा बसेर कुरा गरेर आएको बेलामा अनि उसले आफ्नो एपिसोड भन्यो कि मलाई उसलाई पुलिसले एकचोटि गाँजा समात्दा बेलामा पिटेको भन्यो कि होइन हि एक्चुली लाइक स्टप द इन्टरभ्यू होइन टु टेक टाइम टु ग्यादर हिमसेल्फ अफ कि त्यति ट्रमा भएको रहेछ कि उसलाई त्यो होइन दाइ यार मलाई पुलिसले पिटायो हुन त साँच्चै हो नि त हामी होइन एउटा पिटाइ खानु भने त अलिकति होइन त्यो जिन्दगीभरि सम्झिन्छ कि इफ इट इज फर अनफेयर रिजन्स युल डेफिनेटली अनि इफ इट इज लाइक 10 पिपल बिटिङ यु अथवा होइन भनौँ न फर अनफेयर रिजन अथवा गाँजा भेट्यो भनेर भन्ने हिसाबमा उनीहरूले पिट्न त पाउँदैन नि त पुलिसले त दुनियाँ कहाँ पुगिसक्यो होइन हाम्रोमा त उही पुरानै उस्तो जस्तो गरिदिन्छ नि त डिलिङ अनि गाली तँ भनेर गाली झापा हानिदिने पिट्ने भने त इट्स लाइक नथिङ जस्तो गर्छ नि त त्यो ट्रमामा रहेछ कि अनि मैले दाइलाई आज सेयर गर्न पाएँ कसलाई पनि गर्न पाएको थिएन त्यो खास इन्टरभ्यू क्रममा आयो त्यो कुरा उसले त्यो भनिहाल्यो अनि हि गट सो मच रिलिभ भने क्या भनेपछि यति ट्रमा छ अनि त्यो इग्नोरेन्स एरोगेन्ट मान्छेहरूले अनि मैले के भन्ने भयो क्या जवाफ होइन भाइ अब यिनीहरूको पनि दिन आउँछ होइन पाप त लाग्छ किनभने यसको शास्त्रहरूमा चाहिँ क्यानाबिसको बारेमा लेखेको ठाउँहरूमा चाहिँ हाम्रो यो पुरानो राइटिङमा चाहिँ के भनेर चाहिँ नि गाँजा खाने मान्छे चाहिँ अब शिवजीसँग एसोसिएट भएको र शिवजीको त्यो चाहिँ उसले गरेको हुँदाखेरि चाहिँ यसले के भन्दो रहेछ के अरे अरू त अब जस्तो 3 जुनीसम्म 7 जुनीसम्म तँलाई पाप लाग्ने भने यो त सूर्य रहन्जेलसम्म पनि उसको जसले चाहिँ गाँजा खाने मान्छेलाई नराम्रो तरिकाले हेर्छ गाली गर्छ अथवा होच्याउँछ त्यो मान्छेको परिवारलाई त
सूर्य रौन्जेलसम्म पनि होइन उसलाई चाहिँ पाप लागिरहन्छ अरे भनेपछि सूर्य जबसम्म रहन्छ त्यो मान्छेको पाप मुक्त हुँदैन भनेको इट्स अ सिरियस क्राइम इभन टु ब्लेम अनि त्यहाँनिर यो पात गाँजाको पात भुइँमा झरेको छ भने त्यसलाई टेकेर जानु इज अ सिन भन्ने टाइपले होइन बिकज अफ द मेडिसिनल भ्याल्युज एन्ड द प्रपर्टिज एन्ड इट्स मल्टिपल युज द्याट दे अन्डरस्टुड दे मेड इट इन्टु अ प्लान्ट गड अथवा समथिङ लाइक द्याट रहेछ कि शास्त्रहरूमा चाहिँ अनि त्यो खाने मान्छे गनाउँछ अरे पिसाब फेरेको होइन यस्तो जिउभरि दारी पालेको झ्याङऱ्याङ परेको छ भने पनि त्यो मान्छेलाई नराम्रो भन्ने मान्छेलाई चाहिँ पाप लाग्छ अरे उसलाई चाहिँ पाप लाग्दैन अनि त्यही भएर भाइ होइन केही छैन नो प्रब्लम होइन तिनीहरूलाई पाप लाग्छ होइन पिटी होइन तिनीहरूको हेभी तान्ने मान्छेले रुल्स लेखेको जस्तै प्रो क्यानाबिस यो कहिले कहिले अब वेद शास्त्र भने त धेरै पुरानो हो नि त त्यहाँ लेखेको इन राइटिङ हो होइन लेख्ने मान्छेले पनि प्रो क्यानाबिस खालको उसले चाहिँ अथवा मैले पनि अलिकति मिलाएर भने तँलाई चाहिँ हेभी पाप लाग्छ होइन हामीहरूको एउटा त्यस्तो भयो नि त हामी माथि अब शिवपुरीमा छ नि त हिपिएल भने लास्ट टाइम आउँदा कुरा भयो नि त हामी त्यो मलाई त्यति बेला समातेको बेलाको कुराहरू होइन त्यहाँ चाहिँ अलि हाम्रो फ्री छ हिपिएलमा अब जस फ्री त होइन अब त्यहाँ जस्ट टलरेट हुन्छ भनौँ न अरू उसको जस्तो अनि त्यहाँ अब पुलिसहरू पनि आउने होइन अब त्यहाँनिर यस्तो बोटहरू पनि छ यसो हेऱ्यो अनि के हो यो तपाईँहरू यो जडीबुटी हो यो यस्तो हामीहरूको चाहिँ उसको लागि हो अब यहाँ बुढापाकाहरूले काट्नु हुँदैन भनेको छ यहाँ काट्यो भने मान्छे मर्छ अरे यो शिवपुरी रहेछ यहाँ पशुपतिमा बसेर शिवजी रोप्ने हो अरे यहाँ पहिल्यैदेखि होइन नकाट्नु भने त्यही भएर हामी त काटेको छ अरे यतिकै छोड्दा काट्नुमा काट्नुहोस् तपाईँको केही भयो भने हामीलाई थाहा छैन सिरियस है ब्रदर यो साँच्ची के भनेको हो हुन्छ होइन ठिकै छ ल तपाईँहरूको काट्नु त्यस्तो के रहेछ यहाँ त्यस्तो बुढापाकाहरूलाई सोध्नुहोस् त यहाँ सबै घरमा एकजना मान्छे मरेछ यस्तो यहाँ त शिवपुरीमा काट्नु हुँदैन गाँजाको बुढी जहाँ जे उम्रियो त्यतिकै छोडिदिनु हामीले रोपे हाल्नु सरी हो होइन त्यतिमै कन्भिन्स भएर जान्छ गयो नै होइन भनेपछि त्यो खालके स्मार्ट ऊ पनि हुनसक्छ तर होइन वेदमा लेखेको कुरा हो त्यो रेफरेन्स हो होइन अब एकदम स्टोनर लेखा भने त शिवजीले नै लेखा होला नि होइन अनि त्यो कसरी एसोसिएट भयो भन्ने पनि कता कता मैले एक दुईवटा हेरेँ होइन त्यो पनि इन्ट्रेस्टिङ छ खास भन्ने नि को होला शिवजी होइन अनि अब अरू ड्रगहरू खाने अब के होला त्यो होइन त्यो हेरोइन सेरोइन पनि होला क्या त्यो एकचोटि खाँदाखेरि ओभरडोज भएको बेलामा चाहिँ गाँजा खाएपछि फेरि भएको भनेपछि मलाई त त्यसको एन्टिडोटको काम पनि गर्छ जस्तो पनि लाग्यो क्या त्यो साइडबाट छ नि नालाक्जोन भन्ने एउटा इन्जेक्सन पाइन्छ कि हेरोइन ओभरडोज भयो भने ठ्याक्क त्यो लगाइदियो भने हिल कम ब्याक के अदरवाइज द पर्सन वुड डाई होइन त्यो एन्टिडोट जस्तो गाँजा चाहिँ सायद त्यति बेला शिवजीको हेरोइनको एन्टिडोट थियो होला त्यो घाँटीमा त्यहाँ समुद्र मन्थनको छ नि सुवर्णभूमि एयरपोर्टमा एउटा त्यो गर्दाखेरि के विष निस्क्यो अरे अनि खाइदिएपछि त्यो यहाँ विष निल्यो भने त मरिहाल्ने हो भने त्यही घाँटीमा अड्काइदिएर चाहिँ नीलकण्ठ भारे भन्छ नि त अनि त्यो निलो भएको भने ओभरडोज भयो होला क्या त्यो मालले शिवजीले आफ्नो नसा खाइदिँदै रहेछ अन्त अरू मेन चाहिँ त्यही ओपियोइड चाहिँ हो प्रब्लम किन एकदम गाह्रो छ कि म आफू पनि धेरैचोटि फसेँ है यु निड समन एल्स टु गेट यु आउट अफ हेरोइन ट्रिप के So like you need someone else. Codeine is a form of that. Codeine is a form of. So codeine तपाईले यस्तो कोरेक्सहरु खायो भने पनि अब एडिक्टेड हुने हुन्छ कोरेक्समा पनि एडिक्टेड हुन्छ ड्याम किनभने त्यसको ट्रिप त्यही हो कि त्यो त्यसको इन्डियाबाट हायर ट्रिप स्ट्रङ्गर रूपमा जाँदै जाँदाखेरि चाहिँ अनि यो बुप्रेनोर्फिन हेरोइन टाइपको हो कि होइन अनि त्यो भनेको कस्तो भने अब अलिकति पेन रिलिफ जस्तो अलिकति ऊ त्यो सबै त्यो त ल्याराक लुरुक बनाइदिन्छ अरे होइन त्यो अब गुड ट्रिप भनौँ न गुड अब त्यो के हो अब त्यसको होइन त्यो तर एडिक्टिभ चाहिँ हाइली एडिक्टिभ क्या अरू अब एज कम्पेयर टु अरू स्टिमुलेन्ट्सहरू के एम्फेटामिन भयो अथवा यो कोकेनहरू यिनीहरू छ नि यी स्टिमुलेन्ट्सहरू चाहिँ इट क्यान बी अथवा अब रिक्रिएसनल अथवा पार्टी ड्रगको टाइपमा युज गर्न सकिन्छ यु डोन्ट ह्याभ a similar type of physical craving as you'd have with heroin and other your opiate related stuff त्यसमा चाहिँ अब लिटरली नै फिजिकल क्रेभिङ नै हुन्छ होइन यु स्टार्ट स्वेटिङ नोज स्टार्ट रनिङ होइन बस्न सकिँदैन रेस्टलेस हुन्छ त्यो 3-4 दिन कन्टिन्यू हुन्छ नखाएपछि जुन चाहिँ अरू सर्टन ड्रग्सहरूमा नहुन सस्तो पनि छ सस्तो पनि छ हामीहरूको यहाँ हेर्दा लो क्वालिटी हो भेरी लो क्वालिटी तर सस्तो छ
अब हेरोइन त अझ पनि अफोर्ड गर्न सक्दैन तर त्यो टिजेसी पनि अब के हामीहरूले युज गर्दा 100 रुपिसले एक दिन चल्थ्यो अब अहिले 3000 2500 2500 to 3000 रुपिस एटलिस्ट एक दिनको खर्च हुन्छ इन्जेक्ट गर्नेहरूको त्यो चिप हो त्यो इन अ वे यहाँको भनौँ न अहिले त्यो चिपेस्ट ड्रग हो त्योदेखि माथि जाने होइन अब हेरोइनहरू 10,000 8-10,000 12,000 पर ग्राम होला त्यो करिब करिब ब्राउन सुगर हो त्यो थाइल्यान्डहरूको जस्तो व्हाइट हेरोइनहरू अलिकति प्योर पनि होइन होइन लो क्वालिटी नै हो त्यसपछि माथि जाँदाखेरि चाहिँ अब कोकहरू यिनीहरू अनि यो क्रिस्टल मेथहरू यिनीहरू चाहिँ तलै 10,000 8,000 10,000 अब अहिले त झन् बढी ऱ्याम्पेन्ट भयो कि त्यो पनि एउटा च्यालेन्ज नेपालमा म्याथ पनि पाउँछ र मेड इन नेपाल कि इम्पोर्टेड इन्डिया थ्रु इन्डिया मोस्टली फ्रम म्यानमार नै होला जस्तो लाग्छ मलाई चाहिँ अनि यहाँ पनि छ यहाँ पनि यस्तो ऱ्याम्पेन्ट छ ड्रग्सहरू मैले यहाँ बिग टाइम यहीँ आफै पनि मैले लास्ट टाइम पनि कुरा गरिनँ होइन यहाँ ठुलो एउटा स्केलको सिजर भयो यो 3-4 वर्ष 5 वर्ष अगाडि क्वाइट बिग डिल ब्रेकिङ ब्याड इन एक्सन नेपालमै एक्ज्याक्टली त्यही नै भएको फार्मा इन्डस्ट्री 3टा फार्मास्युटिकल मिलेर इन्डस्ट्रिजहरूले लिगली सुडोइफिड्रिन इम्पोर्ट गरेर त्यसलाई क्रिस्टल मेथ बनाएर एक्सपोर्ट गरेको एक्सपोर्ट ब्याक टु इन्डिया exported to Australia and Japan where it is $400 and $700 per gram यता चाहिँ प्याकेज गरेर उता पठाइदिनु होइन सिन्थेसाइजै गरेर सो के हुन्छ भने सुडोइफिड्रिन इज युज टु मेक डिकोल्ड के हाम्रो डिकोल्ड होइन बाहिर अमेरिकामा सुडाफेट भन्छ होइन त्यो रुगाको औषधि हो नि एभ्री डिकोल्ड ट्याब्लेट कन्टेन्स 0.7 ग्राम्स अफ सुडोइफिड्रिन है इफिड्रिन चाहिँ ले चाहिँ हो ट्रिप दिने क्रिस्टल मेथको ट्रिप चाहिँ होइन स्टिमुलेन्ट अनि त्यो हुँदाखेरि अब यिनीहरूले के भन्यो भने अब हामीहरूलाई ट्याब्लेट बनाउनु पऱ्यो होइन यो के अरे डिकोल्ड बनाउनु पऱ्यो भने डिकोल्ड बनाउने अब फार्माहरू गभर्मेन्टले अनि दे विल गिभ देम लाइक इम्पोर्ट लाइसेन्स कहाँबाट ल्याउँछ स्विजरल्यान्डबाट किन्छु अथवा कहाँबाट किन्ने हो होइन त्यसको त्यो सुडोइफिड्रिन र पाउडर अनि लिएर आयो लिगली इम्पोर्ट गर्यो आफ्नो फार्ममा लग्यो होइन त्यसलाई डिकोल्ड नबनायो त्यसलाई क्रिस्टलाइज गरिदियो मेथेम्फेटामिन बनायो होइन कति त भन्दाखेरि कति के अरे सुडोइफिड्रिन इम्पोर्ट भएको 5 इयर्समा भनौँ 22,000 kilos द टोटल वर्थ अफ द ड्रग त्यति बेलाको चार्ज होइन 22 जनालाई वर अरेस्टेड अर वान्टेड everyone got away anyways होइन These pharmaceutical companies if you go and it's still running room if you have like a होइन कोही कसैको पनि घरको होइन यस्तो दराजमा हेर्ने भने त्यो कुनै न कुनै दबाई त्यही फार्माकै छ अहिले पनि बिरगन्जको छेउछाउतिर they got upgraded after the case was shut down they paid off everything and got the case shut down I might get killed with this actually होइन म तर अस्ति कोर्टमा पनि त्यो भन्छ श्रीमान मेरो अघिको कन्स्पिरेसी यहीँबाट आइरहेको थियो कि खासमा लाइक फार्मास्युटिकल कम्पनीज लाइक लबिङ अगेन्स्ट होइन तर यो त उनीहरूले त्यो फार्मा देखाएर त्यो सो दिस त्यो बिरगन्जतिरको हो नि यहाँ पाटन ढोकामा समाएको थियो कि फर्स्ट इट वाज ड्युरिङ द लकडाउन त्यो आफ्टर अर्थक्वेक के त्यो भएको थियो नि इन्डियासँग डिस्प्युट भएको थियो नि एउटा अनि त्यसपछि एउटा लकडाउन के भन्यो नि त्यो नाकाबन्दी के भन्यो नि होइन हो त्यो पिरियडको यो स्टोरी 2016 को कुरा हो क्या यो पाटन ढोकामा समाएको थियो होइन पाटन ढोकामा चाहिँ त्यो एउटा औद्योगिक क्षेत्र भन्ने छ नि त्यो लगनखेल भन्दा माथि पाटन ढोका लगनखेल माथि त्यो पाटन औद्योगिक क्षेत्रमा 450 kgs of pseudoephedrine was seized one night होइन अनि while figuring out who that pseudoephedrine was belonged to they came out with these people who were doing the thing होइन they have their own banks and everything to make it white and it is money not drug that was drug भयो त जलाएर फाल्दै त्यसको पैसा भएन नि the drug sold and made white wash उसमा के अरे ब्रेकिङ ब्याडमा लन्ड्री मेसिन राखे जस्तै वाइट गर्नलाई यताको के टकटक गरेर अनि 2-3 जनाले कुरा गर्नुभएको छ यसमा जस्तो पुलिसको हेड त्यति बेलाको
दिपक मनाङले पनि कुरा गर्नुभएको छ होइन इन्सेन पैसा होला सुनको त्यो डल्लाहरू आयो नि एकताका त्यो चाहिँ त्यसको पेमेन्ट हो एज अ उ त्यो किनभने मनी लन्ड्रिङ हुन्छ पैसाबाट त कारोबार हुँदैन यसमा अनि त्यो कारण हो भन्ने 2-3 ठाउँमा युट्युबहरूमा छ तर दिस भेरी सेन्सिटिभ टक मैले चाहिँ बोलिरहेको छु होइन किन मलाई चाहिँ अब वर्स कम टु वर्स होइन के होला र भन्ने हिसाबले होइन तर धेरैजना बोल्नेहरू त्यति बेला बोल्नेहरूले आई क्यान सो यु द क्लिप्स त्यो अहिले पछि यहाँ मेरोमा फोनमा छ त्यो बेलाकोहरूले चाहिँ दे हेभ स्टप टकिङ अबाउट इट के कुनै एडिटोरियलहरू पत्रिकाले लेखेको पनि दे हेभ पुल इट डाउन भनेपछि मोस्ट अफ देमहरूलाई साइलेन्स इन अ वे पैसाले साइलेन्स गरेर कोर्टै साइलेन्स भयो होइन 40 अर्ब 40 बिलियन रुपिस बिगो थियो कि बिगो भनेको इफ दे वुड हेभ बिन थ्रोन इन्टु जेल the government coffers would have 40 billion rupees किनभने ड्रगको केसमा त्यस्तो तर त्यो 2-3 बिलियनले 2-3 अर्बले त सल्टाइदियो नि त सबैले खाए को अनि कति ड्रगमा डुबेका छन् देख्छु कि म यहाँ कस्तो ड्रगमा डुबेका छन् देख्छु होइन 5 वर्षमा 5 जना प्राइम मिनिस्टर भएको थियो ब्रदर सबैजनाको त्यतिको अथोरिटीले ओके गर्नुपर्छ त्यो कस्तो हुन्छ नि औषधि व्यवस्था विभाग हुन्छ ड्रग कन्ट्रोल एजेन्सी उसले चाहिँ अनि त्यो ओके 50,000 ट्याब्लेट ओके 5 किलो तपाईँलाई भनेर दे साइन इट अफ गृह मन्त्रालय स्वास्थ्य मन्त्रालयको एउटा कमिटीले बिकज इट्स अ नार्कोटिक बिङ इम्पोर्टेड राइट एकदम स्ट्रिक्ट हुन्छ भनेपछि देयर आर सेभरल पिपल हेरिङ द हेल्थ मिनिस्ट्री द्याट टाइम दे वुड हेभ obviously known about what's going on 5 prime ministers in 5 years 2010 सम्म 500 किलो एनुअल लेजिटिमेट रिक्वायरमेन्ट भन्छ हामीले एउटा फर्म भएर पठाउनुपर्छ इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्डलाई आवर एएलआर वाज अराउन्ड 500 किलोज 2011 देखि 5000 किलो छ कि एउटा पिकमा पुग्दा 7-8,000 कति किलोज पनि छ अनि वाइ इज दिस अफिसर्स इन डिकोल्ड होइन तेरो जनताहरू सबलाई रुगा लाग्यो कि यी डिकोल्ड अफ्रिकामा बेच्न थालिस् कि कोही नन क्वेसन्स वर आस्क्ड प्रब्ली इट लुक्स लाइक हाम्रो नेपालको रुल्सहरू लुज भएर होला है यस्तो चिजहरू भित्र टन्नै हुन्छ है थाहा अब आम जनतालाई थाहा नहुने कुराहरू के हुन्छ र साइलेन्स हुन्छ होइन पहिला पनि अब त्यो साइलेन्स गर्नु अलिकति सजिलो छ जस्तो पहिला अब यो 84 को ओलम्पिकको कुरा आउँछ नि त यो एउटा त्यो बेलामा हामीहरूको यहाँको होल ओलम्पिकको टिम वर स्टप्ड एट LAX बिकज दे वर क्यारिङ लाइक वाइट हेरोइन इन फुटबल के भित्र हालेर नेपालको 1984 मा नेपालको टिम नेपालको होल ओलम्पिक टिम है अनि अब उनीहरूले के गरे त त्यो बेलामा $25,000 पर किलो वाइट हेरोइन बर्माबाट आउने प्योर अब च्याङमाई वाइट अब त्यो बेलाको त्यो गोल्डन ट्रायङ्गलको वाइट इज लाइक वर्ल्डको बेस्ट सो दे डिसाइडेड लाइक ओके खैरे त्यति बेला अब हिपिजहरूले अलिअलि चरेसरेस लगिरहेको देखेर ओके कन्सल्ट गरिदिउँ कहाँ समाज छ भने सो दे फ्लु द होल टिम होइन अनि त्यहाँ गएपछि त्यहाँ एयरपोर्टमा दे गट एरेस्टेड तर अब त्यति बेला यतिको अहिलेको कम्युनिकेसन थिएन अनि एउटा न्युज पेपर चाहिँ नेपालको अमेरिकामा 100 जनाले चाहिँ सर्कुलेट हुँदो रहेछ कि एउटा नेपाली पोलिटिकल न्युज पेपर के देशान्तर यस्तै केही भन्ने होइन अनि त्यो न्युज पेपरको एकजना कोही होला नेपाली लिने मान्छे उसले चाहिँ अनि त्यो न्युज पेपरको एडिटरलाई चाहिँ समहाउ त्यो इन्फर्मेसन चाहिँ पब्लिकमा आउन अब त्यो त अब त्यहाँ अरेस्ट भएको त यहाँसम्म खबर आउनु त टाइम लाग्थ्यो त्यति बेला 84 मा उसले खबर गरिदिँदो रहेछ बिफोर द न्युज गेट्स आउट होइन उसले त्यो पत्रिकाको एकजना बायारले चाहिँ यो पदम ठकुराटी भन्ने एकजना पत्रकार हुन्छ कि सो ही वाज इन्फर्मड सो हि न्यू कि के भयो त्यहाँ भनेर तर US गभर्मेन्ट एन्ड नेपाल गभर्मेन्ट बोथ वान्ट टु क्लोज दिस म्याटर ह्याभ अ प्रिजनर एक्सचेन्ज जस्तो टाइपको यहाँ कतिजना हिपीहरू त्यति बेला थुन्ने थियो होला तेरो पठाइदे सामसुम गरौँ यो हल्ला नगरौँ किनभने त्यसले त ठुलो लफडा गर्नेवाला थियो किनभने किङ वाज इन अ भेरी विक पोइन्ट त्यो 84 सम्म पुगिसक्दा कि अमेरिकासँग ड्रग वारको बारेमा ठुलो लफडा भइरहेको थियो उसको पहिल्यैदेखि किनभने किङले यहाँनिर स्ट्रिक्टली ल इम्प्लिमेन्ट नगरिदिएको अमेरिकालाई टाउको दुखाइ भइरहेको उसले त्यही यो नेपालै हो हामीहरूको सब चरे पठाउने र हाम्रो अमेरिकालाई बिगार्ने भने त्यो खालके उसबाट उनीहरू हामीसँग गरिरहेको बेलामा अनि एक्सचेन्ज गर्छ अनि यो पत्रकारले तर थाहा पाइसकेको हुन्छ हि ब्रेक्स द स्टोरी अब त्यो बेला पञ्चायतकाल एकदमै स्ट्रिक्ट होइन अब त्यो रोयल फ्यामिली इन्भल्भ भएको केस हुन्छ हि एक्सपोजेस द्याट अनि त्यो गर्यो भनेर अब त्यसले सायद अब भोलि आउँदैछ मेरो ब्रेकिङ न्युज केही दियो होला त्यस्तो होइन अलिकति सिनप्सिस दिएर आउने अब बुधबार पत्रिका उसको आउँथ्यो कि सुटर वाज हायर्ड टु किल हिम होइन विकास गुरुङ भन्ने एकजना अहिले छुट्यो जेलबाट
उसलाई चाहिँ हायर गर्छ र अनि यो दिल्ली बजारमा सुत्रा इज स्टिल होला 2-3 वटा भिडियो छ युट्युबमा के उहाँको इन्टरभ्यूको होइन 1.5 फिटको डिस्टेन्सबाट यु वाज सर्ट होइन यहाँबाट बुलेट चिरेर यहाँबाट निस्क्यो अहिले पनि एउटा आँखा छैन कि एउटा इन्टरभ्यूमा मैले भेटाएको थिएँ उहाँलाई एउटा आँखामा यस्तो फेक यस्तो डल्लै निस्किँदो रहेछ कि त्यो गुच्चा हो के हो अनि बट हि सर्भाइभ्स कि द जर्नलिस्ट एन्ड नाउ हिज टेलिङ द स्टोरी इन युट्युब एन्ड हिज वाइफ इन द ब्याकग्राउन्ड इज के बोलिरहेको तपाईँले भने सो हि अक्युजेस डाइरेक्टली टु द किङ को इन्भल्भ थियो त्यति बेला नामै बोल्छ कि यो सरकार यसले यसो गरे अहिलेको किङहरूलाई है फर्मर किङहरूलाई होइन अनि बिचरा वाइफलाई त के बोलिरहेको तपाईँले भोलि तपाईँलाई लफडा हुन्छ नि त त्यो सुनिराखेको छ कि ब्याकग्राउन्डमा को अब यसो युट्युबरहरू को गएर फेरि त्यही क्वेसन सोधिरहन्छ नि बुढा इज सो ब्रेभ भनौँ न अनेस्ट भन्दा पनि एकचोटि त ज्यान बाँचिसक्यो नि त तपाईँलाई फेरि मर्नु छ भने पछाडिबाट ब्याकग्राउन्डमा वाइफले भनिरहेको छ होइन हुन पनि हो मलाई पनि त्यस्तै फिल भइरहेको छ किन बोलिरह अब त्यो त गइसक्यो त पास्ट होइन तर नो यु वान्ट्स टु स्पिक द ट्रुथ होइन भएको यस्तो थियो होइन त्यो बेलामा यो इन्भल्भ थियो यसरी लगेको हो अनि अब त्यो सुन्ने पनि कति अनि त्यसलाई अब त्यो बेलामा कसले कमिसन गर्थ्यो भने जगत कोचन भन्नेले कमिसन गरे हुन्छ विकास गुरुङ अनि जगत कोचनको पनि इन्टरभ्यू छ क्या त्यहाँ युट्युबमा अनि उसले पनि कन्फेस गरेको छ आई गट अर्डर्स फ्रम अप आई ह्याड टु डु इट भनेर सो इट्स क्वाइट ओपन सिक्रेट होइन तर पिपल हेभ नट डाइभ इन्टु लट अफ ड्रग स्टोरिज नेपालको पहिल्यैदेखि नै होइन त्यही भएर यो देशमा पहिल्यैदेखि नै हो ब्रदर होइन यो विक भएर भन्दा पनि अपर्च्युनिटी अब पहिला रोयल फ्यामिली अब त्यो हुँदाखेरिको त्यो बेलाको अब प्रोटोकल्सहरूले पनि अब एयरपोर्टमा अब कहाँ चेक गरे हाम्रो रोयल फ्यामिलीहरू पनि हेभी ड्रग युजर्स हुन्थ्यो होइन तर उनीहरूलाई युज गरिदियो क्या मान्छेले दे वर पावरफुल होइन अब त्यो भइसकेपछि उनीहरूको जो काम गर्ने मान्छेहरू थियो नि अब उनीहरूको अब त्यो बेलाको पनि अब मन्त्रालयमा काम गर्ने जो उनीहरूको अर्डरबाट चल्ने उनीहरूले चाहिँ अनि सम हाउ दे युज द्याट प्रिभिलेज जस्तो अब एयरपोर्टमा अब एक किसिमले अहिले युएनको स्टाफहरूलाई त्यो ब्लू पासपोर्ट हुनेहरूलाई यु डोन्ट निड टु चेक होइन त्यति बेला राजाहरूलाई पनि त्यस्तै थियो अनि त्यसको बेनिफिट चाहिँ अब होल ओलम्पिक टिमले लिइदियो अब राजालाई त्यति बेला कोही पनि थिएन होला नि त होइन तर अब के थाहा कि फुटबलमा त्यो भएर आयो अब अनि त्यसरी अनि तर नाम त आयो फेरि राजाकै आयो नि त किन हिज रेजिम होइन अनि उसको पास त्यो एक्सेस युज गरेर गरिदिएछ त्यहाँ होइन अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ आइएम नट लाइक मलाई के लाग्छ भने अहिले अब हामी पनि राजा हुन पाइन्छ होइन त्यो भएर चाहिँ मलाई आई लाइक दिस के सिस्टम अहिलेको होइन मलाई राजा नमन पर्ने होइन आई लाइक राजा होइन किङ राजा हुनुपर्छ फेरि नेपालमा राजा आउनुपर्छ भन्ने नि एउटै कुरा आई फिल लाइक हामी त हुन पाइँदैन फेरि होइन राजा आयो भने फेरि ब्याक होइन गएर फेरि अर्कै एउटा फ्यामिलीमा जन्मिनु पऱ्यो नि होइन त्यो भनेको इम्पोसिबल देख्छु तर अहिले चाहिँ पोसिबिलिटी देख्छु कि अहिले यसो गफ गर्दा गर्दै केही राम्रो हामीहरूलाई क्लिक भयो भने भोलि हामी पनि त्यहाँनिर होइन राष्ट्रपति देशको हेड अफ द स्टेट हुने सिस्टम तर त्योदेखि बाहेक त्यो फार्मास्युटिकल कम्पनीको ओनरहरू पनि राजै हुने सरी त्यो फार्मास्युटिकल कम्पनीको ओनरहरू पनि राजै हुने टु हेभ द्याट मच पावर हो इन देयर ओन राइट राजा हुने राजा भन्दा डेडली हुने अनि अब फर अब अल द रङ थिङ्स भनौँ कि के भनौँ अब राम्रो त गरेको छ अरू कुराहरूमा पनि डिस्प्युट त छ तर यो केसमा चाहिँ अलिक सिरियस भयो होइन अनि अब यहाँ हेर्दा मलाई अनि पहिल्यैबाट यो हामीहरूकोमा भएको अहिले पनि कन्टिन्यू छ अब विक नै भएर हो हामीलाई अब यसलाई अब टाइट गर्न सक्दैनौँ हामी किनभने झन् गाह्रो हुँदै गइसक्यो पहिला त बोर्डरमा बस्नु पर्थ्यो भने अब भनौँ न अब दुनियाँ भइसक्यो अब झन् अब यो आर्टिफिसियल इन्टेलिजेन्सको जमाना त के हुने भयो अब के होइन त्यसको लागि प्रिपेयर त छँदै डार्कनेटै थाहा छैन होइन अब हामीसँग यो क्रेडिट कार्डहरू नभएर यो सिस्टम नभएर पनि हामी धेरै बचेका छौँ कि अहिले मोस्ट अफ द ड्रग्स आर बट थ्रु क्रेडिट कार्ड्स यो उसबाटै पनि डार्कनेटबाटै पनि होइन अनि त्यो पेमेन्ट गर्ने सिस्टम छैन नि त हाम्रोमा त्यो हुँदाखेरि त्यो नहुन्जेल हामीहरू सेफ छौँ कि नत्र भने देयर आर आई थिङ्क अराउन्ड 1200 न्यू साइको एक्टिभ सब्सटेन्सेस दे आर एक्ज्याक्टली द सेम कोकेनकै कपी हो सिन्थेटिकली डिराइभ अलिकति मोलिकुलर चेन्ज हुन्छ इलिगल होइन कि मोलिकुलर वाइज त्यो मैले यहाँनिर ट्रेड गरेर मलाई समात्यो भने दे क्यानट पुट मी इन जेल बिकज इट्स नट रिटन इट्स नट रिटन इन द ल कि यो चाहिँ ब्यान्ड सब्सटेन्स लुप होलहरू ट्विक गरेको सानो मोलिकुल ट्विक गर्दै तर सेम इफेक्ट दिन्छ नि होइन स्पाइस भन्छ बाहिर अमेरिकामा त्यो टिएचसी नै सिन्थेटिकली गरेको तर टेट्राहाइड्रो डेल्टा 9 टेट्राहाइड्रो क्यानाबिनोल चाहिँ होइन कि अब डेल्टा 5 अथवा के होला होइन त्यो त्यहाँ सानो मोलिकुलर ट्विस्ट गरिदिएपछि त्यो लिगल हुने भने जस्तो त्यस्तो खालकेहरू सबै त्यसको अप्सन बाहिरतिर छ तर यहाँ चाहिँ हामीहरूकोमा
त्यो क्रेडिट कार्ड यो सिस्टमहरू नभएको हुँदाखेरि र अलिकति ट्रान्सपोर्टेसन पनि यो डिएचएलहरू यो अलिकति त्यति एडभान्स नभइसकेको हुँदाखेरि त्यति युज भएको छैन भनौँ त्यसले पनि एउटा बचाइरहेछ प्रिमिटिभ भएर नै बाँचिरहेछ हो क्यास पनि बाहिर फ्लाइ भइरहेको छैन नत्र त वारवार जान्छ होला जान्छ अहिले नै गएको छ नै भनौँ नि अब यो ह्युज अमाउन्टमा जान्छ नि अहिले जस्तो रिसेसन भनौँ अहिले जुन कोहीसँग पनि पैसा छैन नि त अहिले होइन थोरै सानो गर्छ अहिले ग्रासल्यान्डको कुरा गरे ब्रदरहरूले मलाई 2000 यार 2000 फेरि पासको कुरा गर्ने भएन नत्र भने 2000 पनि जानु त हुन्थ्यो सही ठाउँ हो होइन तर 2000 टिकट छ भन्नुपर्ने स्थिति भयो नि त अहिले त्यो खालके रिसेसनमा पनि अब मलाई माल खानु पऱ्यो भने त 10,000 15,000 चाहिँ ओके नै भइहाल्ने हो नि त होइन माल राम्रो छ ओके ल होइन भनेपछि त्यो त्यसरी जाने कि यो ड्रगको पैसा भने चाहिँ यस्तो गाह्रो टाइम्समा पनि अरू चुज छोड्यो भने त्यो ड्रगको कुरामा आयो भने तर म खान्न ब्रदर अहिले छोडेँ है मैले यस्तो यो एकदमै मैले अहिले खाइरहेको भनेर अलिकति बेला बेलामा कहिले अप एन्ड डाउन हुन्छ होइन मेरो चाहिँ एकदमै यो स्ट्रिक्ट रेजिमेन्ट नेपालमा कस्तो भने टोटल एब्सटिनेन्स प्रोग्राम भन्छ एकचोटि रिया बसेपछि केही जिन्दगीभरि होइन केही पनि नखाने एक ड्रप एल्कोहल पनि नखाने भनेर एउटा स्ट्रङ यो नार्कोटिक एनोनिमस एल्कोहलिक एनोनिमस बेस्ड प्रोग्राम छ होइन त्यो खालको स्ट्रिक्ट रेजिमेन्टमा चाहिँ चल्न सक्दिनँ म सकिनँ होइन आई टेन टु ट्राई होइन मेरो वाइफले भन्छ नि के गरे नै फेरि यत्रो भयो यति भएर पनि अहिले खाने भने होइन मैले खाएर त अनि मेरो अनुभव लेखेर अरूहरूलाई मैले होइन यो खानुहुन्छ यो खानु हुँदैन भने कोहीले त लेख्नु पऱ्यो नि ट्राई गर्नु पऱ्यो नि अन्त तपाईँको बुढीलाई चाहिँ भन्छु भाइ होइन तर इट्स नट ट्रु मैले पनि 50 वर्ष भयो नाउ आई हेभ लर्न लाइक अलि 50 आई एम 50 इन जुन 5 होइन म खास लिगल एक महिना चाहिँ म होइन 40 days आई लिभड इन लिगल नेपाल के 1973 को जुलाई 16 भने नि त बिहान म जुन 5 हो कि मेरो बर्थडे होइन अनि म त लिगल भएको बेला पनि होइन नेपालमा लिगल हुँदा पनि रहेछु भन्ने सो अन 5 जुन आई विल बी 50 कङ्ग्रेट्स तपाईँको लिगलाइज नेपाल र तपाईँको त सेम मलाई एकजना प्रबन्धन महाराज भन्ने हुन्छ त्यहाँ पशुपतिमा उहाँले दाइ हामी जन्मेकै यो लिगल गर्नलाई हो 73मा जन्मिनेहरू सबै लिगल गर्नलाई नै जन्मिएको हो त्यति बेला शिवजीले नै हामीलाई पठाएको हो दाइ यहाँ भन्छ भनेर पावर दिनुहुन्छ कि let's I wanted to know, actually we wanted to know a little bit the history and the status of this guy Chetan Vlogs. What's his real name? Like, Chetan Karki. I actually seriously like I don't know who he is or what he does, or he seems to be pretty popular among people. So if you can tell us about him, like what is he caught up in and के हुँदैछ के प्रोसेसमा अड्किरहेछ, if you could go off on that. अब त्यो एउटा एकदमै स्याड भयो कि यो हुन्छ भने जसलाई पनि हुनसक्छ होइन, अनि को आउँछ भोलि जसलाई पनि हुन्छ, किनभने हामीहरू एकदम अहिले पनि ओपनली ड्रगको कुरा गऱ्यौँ होइन, ब्रदरहरूले त्यो गर्ने एउटा वातावरण बनाइदियो। अब भनेको ड्रग छँदै छैन खानै हुँदैन होइन, रियल जे छ त्यो सिनको बारेमा कुरा गर्नु, कसरी रिजल्भ गर्ने भनौँ न। अनि त्यो हेर्दा चाहिँ मैले अब हामी विड खाइरहेको हुन्छौँ अथवा अब कसले के पार्टी होला कहाँ होला कोसँग के परिरहेको हुन्छ होइन, गर्दाखेरि अब यतिको अभाइलेबल छ ड्रग भनिसकेपछि मान्छेले ट्राई गर्ने, भोलिको जेनेरेसनले पनि ट्राई गर्ने भन्ने यो फ्रिक्वेन्टली भइरहन्छ। तर यसको सेन्टेन्सिङ, यसको यो कानुन चाहिँ यस्तो रिजिड छ कतिवटा कुरामा चाहिँ होइन, त्यसले गर्दा चाहिँ यस्तो मान्छेको होल फ्यामिली एभ्रिथिङ नै डिस्ट्रोय गरिदिने टाइपको छ नि एउटा इन्सिडेन्ट्सले। अनि त्यसमा पनि यो अब एकदम राम्रोसँग अब ड्रग युजर इफ यु आर अरेस्टेड विथ अर एसोसिएटेड विथ वाट एभर होइन, एउटा ड्रगसँग इभन गाँजैमा पनि छ अथवा त्यस्तो कुरा छ भने पनि मान्छेहरू त्यसलाई राम्रोसँग अन्डरस्ट्यान्ड नगरिकन त्यो प्रेजुडिसकै उसले बढी हेरेर चाहिँ एक किसिमको नेगेटिभ ऊ बनाइदिने। अनि त्यो होल सपोर्ट मेकानिजम हाम्रो जस्तो हामी केही बिरामी पऱ्यौँ र हस्पिटल गएर हामी बिरामी भयो त मान्छेहरू भिजिट गर्न आउँछ, के हुन्छ के भयो भन्छ, फोन गरेर सोध्छ यता सोध्छ गेट वेल सुन्नुहुन्छ, यो ड्रग केसमा पऱ्यो अथवा यस्तो भयो भन्ने बित्तिकै चाहिँ कोही पनि ओन गर्ने मान्छे हुँदैन रहेछ कि ओन भनेको उसलाई डिफेन्ड गरिदियो भने ड्रग केसमा पऱ्यो कहाँ यार होइन, ड्रग के कसो हो भन्ने त्यसको निटिग्रिटिज नै बुझ्न नचाहने इन अ वे होइन। मेरो चाहिँ के भयो भन्दाखेरि मलाई एकजना भाइले मैले अब चेतनलाई मैले भ्लगहरू एक दुईवटा हेरेको थिएँ बेला बेलामा होइन, तर त्यस्तो एकदम
कन्टिन्यू फलो गरेको छु He's a vlogger. He's a vlogger Like- बिग टाइम है इज अ बिग टाइम भ्लगर मैले चाहिँ कसरी बिग टाइम भन्यो भने इट्स लाइक इज ओभर 500,000 फलोवर्स इन युट्युब इज लाइक अ बिग टाइम होइन अनि पछि बुझ्दाखेरि धेरैवटा यो भ्लगर्सहरू चाहिँ वाज इन्सपायर्ड बाई हिम क्या अहिलेको यहाँनिर अब के अरे सिजनहरूदेखि लिएर कतिजनाले चाहिँ उसलाई हेरेर सिकेको भन्ने कुराहरू पछि बुझ्दै जाँदाखेरि थाहा भयो तर इज जेन्युनली अ गुड गाई मैले हेर्दा चाहिँ 2-4वटा भ्लग हेरेँ होइन आई लाइक हिम के द स्पिरिट हि हेज द मोटिभेसन हि हेज वाट हि वाज ट्राइङ टु टिच पिपल ड्युरिङ लकडाउन वाज हि वाज मेकिङ अ क्याम्पर के एउटा त्यो ट्रकलाई चाहिँ कन्भर्ट गरेर एउटा त्यो भित्रै स्टुडियो अनि त्यसपछि भित्रै सुत्ने भित्रै अनि बाथरुम पनि अनि आफ्नो होम नै उसले हि स्पेन्ड अल हिज सेभिङ्स एभ्रिथिङ that he was earning from into that camper. He was continuously making videos, developing that whole And truck that's into legal. a camper. Yeah. That's legal to make, like to. He made that with the permission from the government. त्यो कस्तो हुन्छ नि पछाडि खुल्ला भएको ट्रकलाई अब कभर गर्नु पऱ्यो त्यसको लागि पर्मिट लिनुपर्छ कि होइन आइ एम मोडिफाइङ द ट्रक नि त सो हि ह्याड अल दिस पर्मिट्स इन प्लेस अनि त्यो बिस्तारै बिस्तारै उसले सो हि मेड भिडियोज अनि म चाहिँ त्यो हेर्दै जाँदा बेला बेला लकडाउनको बेलामा अलिक खाली भएको टाइममा हेर्दाखेरि अब त्यो द्याट्स क्वाइट क्रिएटिभ वर्क लाग्यो कि मलाई बाहिरतिर हुन्छ नि त होइन यो कस्तो भने लिभिङ वाइ सुड वी बी लिभिङ इन वान फिक्स प्लेस रेस्ट अफ आवर लाइफ वेन वी हेभ सच अ ब्युटिफुल कन्ट्री लाइक नेपाल वेयर वी लिभ भने होइन कहिले इलामको एउटा डाँडामा टक्क राखिदिएर 3 दिन त्यहीँ सुत्तिने त्यो सोचाइमा क्या इट्स प्रब्ली हि वाज लाइक 20 years ahead of time in terms of thinking like that. तर उसको सँगसँगै अनि जब चाहिँ यो म्युजिक पनि क्रिएट गर्ने अनि योहरू रेकर्डिङहरू यो त्यो सबै फिल्मिङ सिल्मिङ सबै भएको हुँदाखेरि चाहिँ उसले भित्रै नै स्टुडियो पनि बनाएर अनि लोकल आर्टिस्टहरूलाई पनि ठाउँ ठाउँमा गएर कि अब हाइवेमा जाँदाखेरि कहाँ भेट्छ त्यहाँको ऱ्यापरहरूलाई त्यहाँ रेकर्ड पनि गरिदिइहाल्ने त्यस्तो खालको भेरी इनोभेटिभ र अनि यो हाम्रो गभर्मेन्टले चाहिँ यो टुरिज्म बोर्डले चाहिँ उसलाई यो ड्रोनहरू उडाउनको लागि नेसन वाइडको पर्मिटहरू दिएर अनि ब्रान्ड एम्बेसडर जस्तो गरेर ठाउँ ठाउँको डकुमेन्ट्रीहरू बनाइदेऊ र अनि त्यो त्यस्तो कमिसन गरे रहेछ कि सो विथ अल द्याट इन हिज ब्याकग्राउन्ड होइन मैले चाहिँ आई फर्स्ट हर्ड अबाउट हिज अरेस्ट होइन हि वाज अरेस्टेड विथ हेरोइन भन्ने मात्रै न्युज आयो होइन अब सेलिब्रिटी टाइपको फिगर भइसकेपछि द न्युज वाज ब्लोन आउट अफ प्रोपोर्सन इन अ वे होइन नामै लिनुपर्ने आवश्यक थिएन होइन क्वान्टिटीको कुरा के थियो उसको ब्याकग्राउन्ड कोही कसैले पनि सोधेन एक टाइम न्युजमा आइदियो होइन हेरोइन स्पेसिफिकली अर ब्राउन सुगर ब्राउन सुगर होइन अनि अब आएपछि मैले चाहिँ अब इट मस्ट बी लाइक अब केही हुन्छ भन्ने म त्यति उ गरेको थिइनँ तर आफ्टर 2 months भनौँ 70 days जस्तो होला मलाई एकजना रितेश भन्ने भाइ छ यो नो नेम भन्ने ब्यान्डको त्यो भाइले चाहिँ दाइ यार एकजना पनि मान्छे भएन यहाँनिर साँची बस्नुपर्ने भयो सरजमिन गर्नुपर्ने भयो चेतन दाइको घर चाहिँ त्यहाँ सामाखुसीमा रहेछ त्यो 4 सुरको के भनेर अनि त्यसमा देन आई गट इन टच विथ चेतनको वाइफ होइन अनि यस्तो रहेछ यस्तो केस त अझै चलिरहेको छ चेतन त भित्रै रहेछ आई डिडन्ट न्यू त्यतिभन्दा अगाडि लाउरे पनि भित्रै थियो क्या अनि सिमिलर टाइपको लाउरे चाहिँ 65 days जस्तोमा हि वाज रिलिज होइन तर सिमिलर केस थियो मैले लाउरेको पालामा पनि 1-2वटा ठाउँमा गएर भने यो रङली अरेस्ट गरिरहेछ होइन दिस इज रङ तपाईँहरूले यो कानुनी रूपमै इलिगल अरेस्ट हो यो उनीहरूलाई गर्नु भनेको किन भन्दाखेरि अब मैले अघि जुन चाहिँ हामीले मेथडनको प्रोग्राम भने नि त्यो चाहिँ हाम्रो लले के प्रोभिजन गरेको छ भने ड्रग सबै इलिगल हो नेपालमा तर यदि डक्टरले प्रिस्क्राइब गरेर एउटा डेजिग्नेटेड प्लेसबाट डेजिग्नेटेड अमाउन्टमा खाएको ड्रग चाहिँ ड्रग होइन अथवा विथ अ प्रेस्क्रिप्सन यु क्यान युज एनी अफ दोज अबभ ड्रग्स देन इट डज नट बिकम इलिगल भनेर भनेको छ कि अनि त्यो अनुसार चाहिँ हेरोइन युजर्सहरूलाई मेथडोन सब्स्टिट्युट प्रोग्राम भनेर त्यो प्रोग्रामले दिन्छ दे हेभ टु गो टु द सेन्टर एभ्री डे गेट देयर डोज कम ब्याक एन्ड इट्स फर फ्री होइन गभर्मेन्टले रन गरेको प्रोग्राम हो यो गृह मन्त्रालयले रन गर्छ विदिन हामीहरूको लागु औषध नियन्त्रण ऐन कानुनभित्रै बसेर भनिसकेपछि वन्स यु आर अ क्लाइन्ट अफ द्याट प्रोग्राम यु आर कन्सिडर्ड एज अ पेसेन्ट ऊ बिरामी भएको कारणले अनि चेतनको केसमा चाहिँ उसको ढाडमा कुनै बेला इन्जुरी भएको रहेछ मोटरसाइकलबाट लडेर अथवा के भएर ब्याक इन्जुरी हुँदाखेरि चाहिँ अब त्यति बेला मोस्टली प्रिस्क्राइब गर्ने ओपिएड हो ओपिएड अलिकति एडिक्टिभ पनि हुन्छ अलिकति छोड्न गाह्रो हुन्छ भन्ने कुराहरूले गर्दाखेरि अब यो प्रब्ली गट इन्टु एडिक्सन विथ with his injury and then he decided to continue taking a substitute rather than going to do street drugs because he was a professional he couldn't completely stop it probably हैन गाह्रो हुन्छ हेरोइन छोड्नलाई भने तर he chose a safer option quietly he was doing that getting it from a clinic
everything we have in paperwork. He was getting brown sugar from a clinic? No, substitute to a methadone, which is synthetic methadone. brown sugar है हो के Methadone भन्नु त्यही हो. मेथाडोन चाहिँ ल्याबमा प्रोसेस गरेको. So, but you said he was caught with brown sugar, no? अब कस्तो छ भन्दाखेरि अब यहाँनिर he was caught with 4 grams of brown sugar. सिचुएसन के भयो भन्दाखेरि somehow उसले यो एभ्री डे गएर आफूले त्यो सेन्टरबाट लिनुपर्ने औषधि हो कि. यु क्यान नट ह्याभ अ 1 week 2 weeks टेक अवे होइन. यहाँ नेपालमा चाहिँ बाहिर चाहिँ अमेरिकामा गयो भने यु क्यान गेट लाइक 1 month टेक अवे के, जस्ट टु मेक इट इजियर फर यु डोन्ट ह्याभ टु भिजिट एभ्री डे टु द क्लिनिक. आफूले धेरै नखाऊ, एक दिनको एउटा डोज हो तिम्रो यति होइन. एउटा यस्तो रजनीगन्धा जस्तै प्याकेटमा हुँदो रहेछ होइन, बिपनोर्फिन त्यो पेपरमा सोक गरेको यत्रो प्याकेटमा हुने, ठ्याक्क पर्समा राख्दाखेरि त्यो 1 महिनाको डोजै पर्समै अटाउने कि 30वटा सानो सानो प्याकेट जस्तो. अनि दिनको एउटा खानुपर्ने हो, सेल्फ मोनिटरिङ. अब यहाँ चाहिँ अलिकति धेरै खाइदिन्छन् यिनीहरू, ड्रग युजरको विश्वास हुँदैन यिनीहरूको, यस्ताहरूलाई हुँदैन भन्ने टाइपको कोनोटेसनबाट त्यो खालके उसबाट दिइरहेछ यो सर्भिस. दिँदाखेरि के गर्दै एभ्रिडे जानु पऱ्यो. अब प्रोफेसनल मान्छेले एभ्रिडे कसरी जान्छ, हि हेज टु गो डु हिज वर्क अराउन्ड. अब त्यति बेला चेतन क्याम्पर लिएर उस गर्न भिडियो बनाउनको लागि धनकुटा गएको रहेछ कि, धनकुटा पूर्वतिर कता धरान धनकुटा. अनि उताबाट अब यताबाट उता जाँदाखेरि चाहिँ फेरि स्याडली के भइदिएको रहेछ, हिज मम ह्याड जस्ट पास्ड अवे कि 13 दिन 14 दिन मात्रै भएको रहेछ कि यो क्रियाहरू सकेर होइन. सो इज गोइङ थ्रु अ लट अफ थिङ्स एट द सेम टाइम जस्तो लाग्छ मलाई होइन. जसले गर्दाखेरि चाहिँ यताबाट उसले यो टेक अवे डोजहरू पनि अरेन्ज गर्न सक्ने स्थिति भएन. अनि उता गयो सिक खप्न पनि सकेन होइन, सिरियस सिक हुन्छ कि. अनि त्यो काम गर्न नसकिसकेपछि इट्स अभियस कि यु गो एन्ड लुक फर अ ब्ल्याक मार्केट हेरोइन अथवा ब्राउन सुगर बजारमा, त्यही बोर्डर जोगबनी अथवा कता होइन. अब मैले चाहिँ कसरी जस्टिफाई गरेँ भने लमा प्रोभिजन्सहरू छ, जस्तो ट्रिटमेन्टमा रहिरहेको मान्छे, कोही मान्छे रिह्याबबाट भागेर इफ हि इज कट बाई द पुलिस विथ सम ड्रग्स, हि इज नट ट्रिटेड एज अ नर्मल पर्सन कट विथ ड्रग्स. हि इज ट्रिटेड एज अ स्पेसल पर्सन. हो, रिह्याबमा बस्दाखेरि गाह्रो हुन्थ्यो, छोड्न लागेको क्रममा थियो, यसको इन्टेन्सन्स राम्रो हो, तर हि वान्स गट रिल्याप्स, त्यही भएर यो ड्रग छ, सो लेट हिम गो टु ब्याक टु अ रिह्याब, डोन्ट पुट हिम इन प्रिजन भनेर लले चाहिँ त्यसरी राखिदिएको छ. र पिपल आर रिडाइरेक्टेड टुवर्ड्स रिह्याब होइन, त्यो चान्स दिन्छ. हि वाज अल्सो अन अ ट्रिटमेन्ट प्रोग्राम, हि मिस द्याट होइन, किनभने बिकज अफ प्र्याक्टिकल रिजन्स. अब यहाँ यतिसम्म ठिक छ, ओके होइन, तै पनि उसले ब्ल्याक मार्केट हेरोइन हो होइन, त्यही भएर त्यही अनुसारको ल लाग्नुपर्छ, त्यहाँसम्म पनि ओके. तर उसले फर्स्टमै कन्फेसनमा के भने आई एम अ युजर. अब हाम्रो लमा के छ भने, इन्डियाको लमा चाहिँ के छ भने 5 ग्रामभन्दा माथि भयो भने चाहिँ ट्राफिकिङमा हालिदिन्छ, 5 ग्रामभन्दा मुनि भयो भने चाहिँ हेरोइनको हकमा, एम्फेटामिनको हकमा 2 ग्रामभन्दा मुनि भयो भने युजर भनेर गरिदिन्छ कि. यहाँ चाहिँ के भन्यो, अब उसले यो क्याम्पर यस्तरी बनाएको नै ड्रग ट्राफिकिङ गर्नलाई हो होइन, त्यो माथि यति गरेको यहाँ ड्रग हाल्नलाई हो. अहिलेसम्म उसले जिन्दगी नै ड्रगै ट्राफिकिङ गरेर ड्रगै ट्रेड गरेर गरिरहेको ड्रग ट्रेडर हो. यसलाई समात्नुपर्छ, यसको क्याम्पर पनि समात्नुपर्छ, यसलाई ड्रग ट्राफिकिङ चार्जमा. अब हाम्रो नेपालको कानुनमा चाहिँ 4 ग्राम भनेको युजर क्वान्टिटी हो कि ऊ हो भन्ने छैन. तर चेतनको केसमा चाहिँ उसले आफूले रेगुलरली जति डोज चाहिँ गभर्मेन्टबाट लिगली पाइरहेको थियो नि, 1 हप्ताको डोज क्यालकुलेट गर्ने भने त्यसको हाफ मात्रै हो 4 ग्राम भनेको. तर ल इन्फोर्समेन्टको मान्छेदेखि लिएर जस्टिस सिस्टमको मान्छेहरूलाई पनि यो प्रोग्रामको बारेमा फर्स्टमा अवेरनेसै छैन. दे डोन्ट नो देयर इज अ मेथडन प्रोग्राम द्याट एक्जिस्ट एन्ड हि वाज अ लिगल्ली युजिङ इट एन्ड हि सुड नट बी अरेस्टेड एट फर्स्ट प्लेस भन्ने नै छैन. जसले प्रोग्राम चलाइरहेछन् दे आर अल्सो नट लाइक सो मच सेन्सिटिभ अबाउट देयर क्लाइन्ट्स होइन. यो चाहिँ सेभ द चिल्ड्रेन भन्छ है. अनि सो बिग एजेन्सिज दे युज, मैले अघि भने 60-70% अफ अपरेटिङ कस्ट इन इम्प्लिमेन्टिङ दिज प्रोग्राम प्रोभाइडिङ सर्भिसेस होइन. एउटा क्लाइन्टलाई 1000 रुपियाँ त दिनको खर्च गरिरहेको छ यो प्रोग्रामले, महिनाको 30,000. एउटा क्लाइन्ट 5,000 ड्रग युजरलाई यो सब्स्टिट्युसन प्रोग्राम नेपालभरि चलिरहेको छ अराउन्ड भन्दाखेरि त्यो स्केलमा गभर्मेन्टले यसरी फन्डिङ लिएर चलाइरहेको प्रोग्रामको एउटा क्लाइन्ट, त्यो पनि एउटा एकदम गुड गाई जसले चाहिँ युथहरूलाई एकदम राम्रो डाइरेक्सनमा लिएर गइरहेको, आफ्नो लाइफमा उसको थियो होला तर त्यो कुरालाई नदेखाइकन उसले एकदमै पोजिटिभली एउटा यो अहिलेको युथलाई एउटा नयाँ अपर्च्युनिटिजहरू देखाएको, नयाँ कुरा गर्न सकेको. र धेरैजना कलाकारहरू मैले सुने, अब कलाकारलाई अर्कोले बनाइदिया भन्ने त हुँदैन, तर एउटा
प्लेटफर्म दिएको भन्नेमा चाहिँ धेरैजनाको नाम आउँदो रहेछ कि होइन यहाँनिर अहिलेको एकदम स्टार्सहरूमा पनि होइन नितेशसँग काम गरेको कुराहरू धेरैले कुरा गर्दो रहेछ किनभने सिन्धुलीगढीहरू यिनीहरू उसले फिल्म गरेको उसले अनि त्यो म्युजिक बनाएको उसले गाएको नितेशले होइन त्यो गर्दाखेरि अनि अनफर्चुनेटली सिन्धुलीमै अरेस्टेड भयो होइन सिन्धुलीको मान्छेहरू पनि धेरै पोजिटिभ हो भन्दाखेरि अब मेरो नजरमा मैले हेर्दाखेरि आई थिङ्क उसलाई इलिगली नै अरेस्ट गरेर अहिलेसम्म थुनिरहेको छ कि खास हि इज अ युजर हि हेज एक्सेप्टेड द्याट उसलाई अब अहिले के प्रुभ गर्न पुलिसलाई गाह्रो भयो त किन 1.5 वर्षसम्म थुन्यो त भन्दा दे क्यान नट प्रुभ कि हि इज अ ट्राफिकर तर उनीहरूले चाहिँ डिमान्ड चाहिँ त्यो गरेका छन् केसमा चाहिँ होइन यो चाहिँ अब त्यो गाडी चाहिँ त्यसकै लागि भन्दा उसको त ब्याङ्क ट्रान्ज्याक्सन जति उनीहरूले हेरे नि पुलिसले हेर्दाखेरि त कहीँ पनि त्यो ड्रग ट्रेडबाट आएको देखिँदैन त उसको त अब पेमेन्ट कुन चाहिँ अब युट्युबको के भिडियो बनाएको त्यसको कहाँबाट आएको युट्युबबाट पेमेन्ट आएको केबाट आएको त्यस्तै मात्रै भयो ट्रान्ज्याक्सन्स अब उनीहरूले त्यो भएपछि ट्राफिकिङ भनेर पनि अब गाडीमा भेटिएको हुँदाखेरि चाहिँ अब कानुनमा के छ भने 4 ग्राम भनेको के हुन्छ यति 4 ग्राम भनेको रजनीगन्धा एउटा प्याकेट 4 ग्राम हुन्छ अन्त कसरी चाहिँ भेटाएछ उसले त्यही त हिज टु अनेस्ट होइन उसले खल्तीमै राखिदिरहेको के हि कुड हेभ थ्रोन नि कस्तो भने फेरि अरेस्ट पनि कस्तो ठाउँमा छ भने यो आई डोन्ट नो इफ यु गाइज वेन्ट टु सिन्धुली त्यो अहिले बाटो त्यो खुरकोट भन्ने ठाउँमा के खुरकोट भनेको चेक पोइन्ट पनि होइन केही पनि होइन अब हामी गाडीमा सुइँ जाँदाखेरि पुलिसले ठ्याक्क रोकेर ल तपाईँहरूलाई फ्रिस्क गर्दैन नि हामीलाई ओके लाइसेन्स माग्ला ब्लू बुक माग्ला होइन गाडीको हेडलाइटहरू के मिलाएको छैन भन्दा फ्रिस्क त गर्दैन नि सो यु वाज फ्रिस्क एट मिड नाइट इन खुरकोट सो सम वान काइन्ड अफ अब यो हेर्दाखेरि चाहिँ अब ऊ पूर्वबाट आउँदाखेरि दे प्रब्ली डिड सम हेयर एन्ड समवेयर देयर वाज अनदर गाई अल्सो उसलाई छोडाइदिन्छ क्या हि वाज जस्ट विथ मी इज नट इन्भल्भ इन दिस भनेर हि क्यारिज अल द बर्डन इन हिम भेरी नाइस गाई भने मैले 1-2 चोटि अहिले रिसेन्टली कुरा गरेँ अनि उसँगै पक्रेको अर्को साथीलाई चाहिँ भोलिपल्टै छोडाइदिन्छ कि उसको केही छैन भने तर सम्भवतः त्यो बहुत युजिङ इट तर के देखियो हेर्दाखेरि भने अब यो काहीँ युज गरेको ठाउँबाट कसैले इन्फर्म गरिदियो पुलिसलाई पुलिसले अनि यसो हेऱ्यो गाडी पनि छ मालदार हो यो एकदम क्लियर है यो चाहिँ मैले अब पुलिस रिसाए पनि जे भए पनि मलाई ऊ भएन होइन गाडीमै टार्गेट हो कि एन्ड गाडी इज रियल नाइस होइन फ्रिजदेखि सबै कुरा भएको गाडी पुलिसले कहिले देखेकै छैन ओके यो ड्रगको केसको यसलाई होइन यसलाई हाल्दै केटा यसलाई यतातिर तान्दै भन्दै होला एकचोटिको अर्डर तर पछि आएर थाहा पायो मान्छे अर्कै हो भन्ने यो हाल्न नसकिने रहेछ मैले फर्स्ट टाइम भेट्दा उसको लयरलाई उसले के भने नि यार यो भर्खर गएर यो हाम्रो के अरे एकजना रेपको समातेको थियो नि हिरो पल्सा सँगसँगैको थियो क्या अनि यही पल्साकै बेलामा पर्या भएर यो चेतन दाईको नहुने भयो अब यो भन्यो भने के भने सर त्यो भने अब यस्तो खालको सेलिब्रेटी अथवा अलिकति पब्लिक फिगरहरू हुन्छ नि उनीहरूको केस सकेसम्म न्यायाधीशहरूले निर्णय गर्न डराउँदो रहेछ कि किनभने अब मिडिया त हाफ हुनसक्छ नि त एन्ड इट क्यान गो एनी वे अनि यो हामीहरूको अहिलेको जजको चाहिँ बुझ्दाखेरि हि वाज अबाउट टु बी ट्रान्सफर्ड अर प्रमोटेड कि त्यहाँ त्यो जिल्ला कोर्टबाट अब सुप्रिममा आउने अथवा के उसमा आउने होला नि त सो इफ यु से लाइक इफ यु रिलिज हामीहरूले गरेको आर्गुमेन्ट अथवा हामीले कुरा गरेको आधारमा उसले चेतनलाई इनोसेन्ट भनेर छोडिदिउँ पनि एक थरी मिडियाले र छोडिदियो यो सब यो पल्सालाई पनि छोडिदियो यो सन्दीपलाई पनि छोडिदियो उसलाई पनि छोडिदियो भन्लान् लहेटलान् भन्ने डर बरु यतिकै राखिदियो आफ्नो सरुवा भइसकेपछि अर्कोले आएर जे गर्छ गरोस् भनेर लिङ्गर त 6 मन्थ्सै गरिदियो 8 मन्थ्स तर त्यसले कस्तो ठुलो इम्प्याक्ट फ्यामिलीमा पारिरहेछ बाहिर ओभरअल पारिरहेछ भन्ने दे जस्ट कम्प्लिटली इग्नोर त्यही भएर मलाई ड्रग युजर्सहरू सबै यो डिस्पेन्सिबल जस्तो कि होइन केही कोही काउन्टै छैन क्या मरे पनि काउन्ट छैन भित्र परे पनि काउन्ट छैन कसैले क्वेसन पनि गरेको छैन मलाई यतिसम्म कि भाइहरूलाई होइन मलाई 100 एपिसोडदेखि नै आउनु मलाई आएको थियो कि 100 एपिसोडमा चाहिँ ब्रदरहरूकोमा जानु भन्ने बेला आएको थियो कि होइन अनि 116सम्म मैले ब्रदरलाई भन्नु पऱ्यो यार मलाई त बोल्नै दिएन नि यो विषयमा त यार चेतनलाई के गरे यो यार रेपिस्टलाई छोडिदिएको छ हात मिलाएको छ बालेन साहब मलाई बालेन साहब पनि साह्रै रिस उठिरहेको छ हात मिलायो कसले हात मिलायो उसको त बालेन र उसको बालेनबाट चाहिँ एटलिस्ट मैले त्यति एक्सपेक्ट गरेको थिएँ नि जस्तो लागेको छ कि बालेनलाई पनि हेभी प्रेसर छ नि अनि होइन त पनि यसो अब प्रेसरै भए पनि त्यस्तो कुरामा त अलिक विचार गर्नुपर्ने होइन र होइन हाम्रो कसैलाई हार्म गरेको छ त ल अब यो दुईजना रेपिस्टकै कुरा गर्नु रेपिस्टै भनौँ होइन अथवा अक्युज अफ रेप भनौँ अलिकति उहाँहरूलाई होइन ल लाई चाहिँ अहिले धरौटी सरौटी गरेर भए पनि छोड्यो नि त हाम्रो मान्छेले चाहिँ के बिगारेको थियो बिचरा उसले आफैले खाएको थियो ओभरडोज भयो भने मर्थ्यो त नि ऊ आफै अर्काको जिन्दगी त बर्बाद गरेको छैन त यार उसले होइन अनि ड्रग ल यस्तो रिजिड यस्तो छ क्या हाम्रोमा
रेपिस्टहरूको इन्भेस्टिगेसन भनेर 2 महिना राख्छ ड्रगको केसमा 90 दिन राख्न पाउँछ 3 महिना राख्नु सबभन्दा हाइएस्ट हो क्या यो मान्छे मारेको छ भने पनि 65 डेजमा फैसला हुनुपर्छ ड्रगमा चाहिँ 90 डेज त कस्टडीमै राख्नु पाउँछ हि स्पेन्ड 90 डेज इन कस्टडी त्यसपछि नाउ अलमोस्ट अ इयर 13 months above in the cell prison. Why is it like that? तपाईँलाई के लाग्छ like why is it like that भनेर तपाईँले भने नि अब जस्तो like मलाई एकदम honestly भन्ने हो भने पैसा खुवाउन नसकेर हो पैसा खुवाउन नसकेर हो एकदम honestly भन्दाखेरि साँच्चीकै छैन हामीसँग पैसा हैन मैले अब म अनि फेरि एथिकली के चेतनको फलोवर्सहरुसँग पैसा उठाएर खुवाउनी नखुवाउनी किन हामीले गल्ती गरेकै छैन वी आर नट इन द रङ त्यो भने तर अहिले आएर मलाई अलिकति गिल्टी फिल पनि त्यो 3 महिनादेखि नै मैले आई वाज एडभोकेटिङ फर द्याट मैले उसको वाइफसँग अरूहरूसँग कुरा गर्दाखेरि पनि हामी किन खुवाएर निस्किने खुवाएर त निस्किन्छ ब्रदर इजिली मैले भने त त्यत्रो 22,000 किलो सुडोएफिड्रिन के अरे क्रिस्टल मेथ बेच्नेहरू त निस्किन्छन् भने यहाँनिर पैसा खुवाएर को निस्किँदैन रे यार हैन यो त्यस्तो तरिकाले चलेको छ नि त यहाँको सिस्टम जे पनि गर्न अस्ति त्यो प्रेसिडेन्टको त्यसमा लेखेन एनीथिङ like presidently certain day ma they free couple of prisoners no that's like अब यो हामीहरुको कस्तो भने त्यसमा पनि डिस्क्रिमिनेसन युज अब यो ड्रग केसेसहरुलाई चाहिँ प्रेसिडेन्शियल पार्डनमा हाल्न नपाउने भन्ने छ के फौजदारी के भनेर छ नि मान्छे मार्ने चाहिँ छुट्याएको छ ब्रदर ड्रग खाएर के भयो त ल हेर नै खाकै हो 4 ग्राम दिनकै खाएको हो भने पनि उसले कसैको केही त बिगार्दै एउटा पनि छैन सबैजनाले खोइ वेरी चेतन दाइ भनेर खोजिरहेको छ उसको फलोवर्सहरू उसलाई एउटा ऊ मान्नेहरूले होइन अनि छैन कसैले केही जवाफ दिनु पनि परेको छैन मैले यो अस्ति क्यानाबिसको केस हान्ने त्यो स्टुडेन्ट लयरहरूलाई भने भाइ त्यो एउटा बन्दी प्रत्यक्षीकरण भन्ने एउटा रिट हुँदो रहेछ कि 24 घन्टाभित्र लिएर आउनुपर्छ कि त्यो कहाँ हो हाम्रो मान्छे हरायो यहाँ हेबियस कर्पस अनि त्यो हाल्नु पर्यो भाइ यार भनेर अस्ति मैले कुरा दाइ हामीहरूको यो केस अगाडि बढोस् त्यसपछि त्यसमा काम गरौँ न भन्दैछन् कि होइन कहाँ राखेको कहाँ लगेको रामेछाप लगेर राख्दै सिन्धुलीमा अरेस्ट गरेको केही पनि छैन हामी कुरा हुन्छ बेला बेलामा अनि फ्यामिली छ उसको तपाईँ र चेतनको कुरा हुन्छ फोनमा कुरा भयो बेला बेला उसले कल गर्दा मात्रै रामेछापको प्रिजनमा छ कि उसले गर्दा मात्रै अब हामी के गरेर क्रस लास्ट टाइम कुरा हुँदा रामेछाप भने कहाँ पर्छ यही नेबरिङ नै काभ्रेबाट होइन त्यही सिन्धुली जाँदाखेरि बोर्डर पर्छ कि त्यहाँको जेलमा छ लिभिङ जेल कन्डिसन्स लिभिङ कन्डिसन्स हि सच अ जली गाई हि मस्ट हेभ एकोमोडेटेड वेल हिमसेल्फ देयर होइन किनभने अस्ति चाहिँ फोन गरेर उसको वाइफले भनिरहेको थियो मलाई बहिनीले दाइ यार फुल होपलेस भइसक्यो के भन्ने किनभने अब यो नेक्स्ट चैतमा चाहिँ अब चैत भनेको अब 15 डेज छ नि त बाँकी त्यहाँभित्र एकजना कसले यस्तो भन्यो अरे होइन चैतमा चाहिँ तिम्रो दशा राम्रो छैन होइन त्यही भएर चैतमा चाहिँ हेरिङ नराखौँ पाइयो भने पनि त्यहाँ त्यो पेसी चढ्ने भन्छ क्या त्यहाँ होइन त्यो आफ्नो केस चाहिँ फैसलाको लागि त्यहाँ चढ्नुपर्ने हुन्छ अनि न्यायाधीश आएर त्यहाँ यो चैतमा तिम्रो राम्रो छैन त्यसपछि अब वैशाखमा जाउँ भनेर भन्यो अरे अनि अब ऊ पनि एभिडेन्स बेस्ड मान्छे हो कि खास नि होइन तर अब त्यस्तो मर्ता क्या नै गर्दा परे अब पोजिसनमा परेर त्यो अब हुन पनि हो नि त है ल ठिकै छ यो चैतभरि नगरौँ मलाई दशा अलिकति राम्रो छैन भनेर चित्त बुझाउनु पर्ने पोइन्टमा पुगेछ अनि होपलेसै भइन्छ क्या भित्र तर इज भेरी ह्याप्पी होइन कुरा गर्दाखेरि अनि मैले म एभ्री टाइम चाहिँ आइएम सरी यार चेतन होइन मैले गर्छु सक्थेँ म यत्रो ड्रगमा काम गरेँ यत्रो तिमी जस्तो मान्छेलाई पनि 1.5 वर्ष होइन भाइलाई भित्र बस्नु पऱ्यो आई रियली फिल ब्याड कि हामीले गर्न सकेन मैले भनेर अनि पैसाले गरेर मात्रै हो अब तर पैसा तिरेर चाहिँ गराउने भन्ने पक्षमा पनि नभएर पनि भयो तर त्यो सुरुमै गरेको डिसिजन प्रब्लली अहिले आएर चाहिँ मलाई स्याड लाग्न थाल्यो किनभने इज रियली लाइक मिस्ड बाई हिज फ्यामिली के अनि होल फ्यामिली इज काइन्ड अफ लाइक कस्तो हेऱ्यो भने मैले होइन जस्ट बिफोर लाइक 1 week बिफोर हि वाज अरेस्टेड होइन हिज जब वुड बी लाइक नेपालमा कुन नयाँ कार लन्च भयो टियागो के अरे होइन ट्रक कार लिएर पोखरासम्म गएको भ्लग छ कि त्यो के अरे त्यो अनबक्सिङ कारको अनबक्सिङ गरिरहेको मान्छे होइन ओभरनाइट फ्लिप भएर होइन त्यहाँनिर त्यहाँ हरेक पुलिसलाई चाहिँ के सिकाउनु पर्ने भइरह होला त्यहाँ तर इज क्वाइट लाइक गिटार सिकाइरहेको थियो अरे सिन्धुलीमा बढी पपुलर भएर अनि रामेछाप सर्वा गर्दा कि जेलभित्र बढी पपुलर भएर पनि बढी रिसाइज हुन्छ अनि अब हाम्रो कलाकार एकदम इन्सपिरेसनल रियली गुड गाई होइन धेरै मान्छेलाई इन्सपायर गरेर हेल्प गरेर त्यो गरिदिएको म यहाँ थिइनँ म ब्याङ्ककमा थिएँ मेरो माथि यो HIV सम्बन्धी अर्गनाइजेसन छ होइन अनि बच्चाहरूको लागि फन्ड रेजिङ गर्ने भन्दा त्यति बेला चेतनले फ्रीमा
हामीहरूको एउटा कन्सर्ट गरिदिएको थियो कि नितेशहरू सबैले आएर बजाइदिएको थियो है अनि मलाई अस्ति दाइ आइ एम सो थ्याङ्कफुल फर यु होइन तपाईँले यस्तो अप्ठ्यारो परामा यु हेल्प मी आउट यु आर हेल्पिङ ट्राइङ टु हेल्प मी आउट भनेर भन्दै थियो भाइ त्यति बेला पनि मैले मलाई तिमीले चिनाएको थिएनौ तिमीले मलाई त्यति बेला हेल्प गर्दा त्यसरी हेल्प रिटर्न हुने रहेछ मैले पनि चिनाएको थिइनँ त भनिदिउँ तर त्यति ऊ थिएन फलो गरिरहेको थिएन होइन तर कहाँबाट अब मलाई ठोक्यो त्यहाँदेखि अब लागिरहेछौँ हामी अब एक किसिमले होपलेस भयो तैपनि अब लास्ट अब यो अरू अब यतापट्टि लयर्सहरूसँग मेन स्ट्रिमकोसँग अथवा यस्तै प्रोग्रामहरू चलाउनु जहाँबाट चाहिँ मिडियाबाट अलिकति धेरैजनालाई यो कुरा सुनाउँ भन्ने हिसाबको सँग कुरा गर्न खोजेँ मैले यो विषयमा भन्दा तर त्यही छ कि अब किनभने यहाँ हाम्रो ल गलत छ उसलाई अन्याय भएको छ भनेर एक्सेप्ट गर्ने मान्छे छैन उसलाई होइन उसले खाएको गल्ती गरे हो अब राम्रो अब राम्रो छोडेपछि ऊ ठिक हुन्छ भन्ने टाइपको सहानुभूति टाइपको एङ्गल चाहिँ बढी भइदियो कि सबैजनाबाट होइन उसको साँच्ची रियल्ली ऊ भिक्टमाइज भइरहेको छ यो ब्याड लले र भोलि हामी जो पनि पर्न सक्छौँ यसमा फसाइदिएपछि त सारा सबै कुरा नै ऊ हुन्छ भन्ने चाहिँ अब अलिकति सिरियसली नलेको जस्तो मलाई फिल भइरहेछ होइन अब कसैले बिट्रे गरेर त नभनौँ सबैलाई नै त्यस्तै हुन्छ ड्रगको कुरामा परेपछि डिसोन गरिहाल्छ होइन तर डिसोन गर्ने चलन राम्रो होइन कि हामीले बोल्नै पर्छ होइन जजमेन्टल हुनै हुँदैन हामी किनभने ड्रग कस्तो कस्तो परिस्थितिमा कसरी मान्छेले युज गरेर हुन्छ खाँदैमा मात्रै नराम्रो भन्ने हुँदैन होइन जस्ट बिकज यु आर युजिङ ड्रग्स होइन यु आर नट अ ब्याड पर्सन नि होइन किन त्यो हुँदाखेरि चाहिँ अब हामीहरूकोमा त्यो छ कि अलिकति होइन अनि स्टिगमा अनि अलिक कम्प्यासनेट भएर नहेर्ने कि होइन अलिकति जजमेन्टलै भएर मैले खान्न त होइन के गरे होला यार यस्तरी खायो गरेर भन्ने टाइपको ओपिनियन होइन नि त अहिले दिने होइन उसलाई राइट भएको हो कि रङ भएको हो अनि त्यो कुरामा साँच्चीकै रङ भएको छ भन्ने आवाजहरू छन् भने त्यो आवाजलाई त अलिकति ठाउँ दिनु पऱ्यो नि त होइन अनि हामीले डिफेन्ड गर्नु सक्छ इभन लयरले पनि एउटै त्यही प्रोहिबिटरी पर्सपेक्टिभबाटै पढिरहेको हुन्छ उसले त्यो हामीहरूले देखेको एरियाजहरू देखा हुँदैन कि जहाँ चाहिँ उसलाई रङ भएको छ जस्तो मैले त क्लियरली देखाएको छु उसलाई प्रेसक्रिप्सन दिइसकेको छ भने त यो त प्रेसक्रिप्सन लिएर खान पाउने कुरा नै हो कि अनि उसले त्यो प्रेसक्रिप्सन लिएर पाउने पसलमा पाएन त्यो दिन उसले अर्को पसलबाट किन्यो त्यो पसलको चाहिँ अब ब्ल्याक मार्केटको थियो त्यत्तिकै कारणले उसलाई अब 1.5 वर्ष चाहिँ थुन्नुपर्ने त्यो पनि एउटा पेसेन्टलाई जो पेसेन्ट गभर्मेन्ट अथराइज पेसेन्टलाई त्यसरी 1.5 वर्ष जब कि कागज हामीले त्यो प्रोभाइडरको कागज गभर्मेन्टको सबै कुराहरू दिएका छौँ पेस गरेका छौँ त्यहाँ तर न्यायाधीश त्यो हेरेर त्यसको न्याय दिनै नचाहने पोइन्टमा हुनुहुन्छ सायद अब त्यही नै भन्नु पऱ्यो अनि म सर्वा हुन्छु अनि अर्को आउनु पऱ्यो अहिले अनि अलिकति होप बढ्यो हामीलाई होइन अब सिन्धुली गएर मिडियाबाजी गरौँ अथवा भनौँ अलिकति त्यहाँनिर अलिकति ऊ गरौँ दबाब दिउँ भन्ने टाइप गरौँ फेरि ब्याकफायर होला भन्ने पनि डर हुन्छ अनि एकदम सेन्सिटिभ भएर कसैलाई रिच आउट गर्न पनि सकिरहेको छैन होइन उसको फ्यामिलीबाट पनि कि अलिकति यसबारेमा नत्र बोलिदियो भने त यहाँ अलिकति आवाज उठ्यो हामीहरूको यो सर्कलमा भन्ने त दबाब हुन्छ नि त त्यही दबाबले गर्दा त अरू केटाहरू छुट्या हुन् त के केस लाग्यो केटाहरू होइन यहाँ त भिक्टम पनि छैन इज अ भिक्टम लेस क्राइम भन्ने जस्तो भयो नि त कि उसले आफैले खाएको थियो आफै भिक्टम थियो आफै त्यति कुरामा खाएको कुरा फर्स्टमा बयानमै उसले एक्सेप्ट गरिसकेको छ भने अब के प्रुभ गर्न खोजिरह अनि के हामी यत्रो मान्छे छौँ जसलाई चेतनलाई जसले चिनाएको छ उनीहरूले डु दे बिलिभ कि हि इज अ ड्रग ट्राफिकर हि इज बिन ट्रेडिङ कोहीले किनेको छ अहिलेसम्म चेतनसँग किनेर खाएको छ त्यस्तो मान्छेहरू कोही छ जसले चाहिँ भन्न सक्छ कि दे कुड सपोर्ट द पुलिस टु प्रुभ द्याट हि इज क्रिमिनल हि इज अ ट्राफिकर अथवा डिलर त्यस्तो छ भने गएर बरु पुलिसलाई सपोर्ट गरिदिउँ त्यहाँ होइन र उसलाई हालिदिउँ नै तर त्यो होइन नि त छैन त्यो त्यही भएर पुलिसले केसै बिल्ड गर्न सकिरहेको छैन अनि त्यो लिङ्गरिङको चेपमा चाहिँ एउटा हामीहरू सबैले चिनेको यति पहुँच भएको मान्छे त पर्छ भने अरू कति परिरह होलान् भने नि होइन अनि दिस इज रियली सिरियस इस्यु विच आई वान्टेड टु सेयर टक टु विथ थ्रु मेजर फरम्स होइन तर किन हो मैले स्पेसै पाइनँ होइन त्यही भएर ब्रदर्सलाई चाहिँ मैले आई वान्ट थ्याङ्क मलाई यो भनेरै होइन रिक्वेस्ट गरेर भए पनि मलाई यो इस्युमा बोल्न चाहिँ एकदम आवश्यकै थियो किनभने वी आर इन अ टाइम लाइक ब्रेकिङ होइन अब ब्रेकिङ टाइम थियो किनभने यो हार्यो भने चाहिँ यो जितेपछि त बाहिर आएपछि हामी सबैलाई विल होल्ड एभ्री वान एकाउन्टेबल बिकज विल हेभ अ बिग फोरम टु डु द्याट होइन अब चेतनसँग पनि उसको आफ्नै प्लेटफर्मबाट पनि र अनि त्यो यो होल थिङलाई क्वेसन गर्न पाइयो नि त किनभने His YouTube channel is still up or is it taken down? होइन उसको बिचमा
चलाएको छैन, इट्स नट टेकन डाउन। अनि लौरेको चाहिँ के भयो? सेम सिमिलर केस हो यसमा पनि। अब यसमा चाहिँ अलिकति मैले आई हेभ टु मेबी लाइक होइन अलिकति अब आई डोन्ट नो डिटेल्स कन्सेन्टको हिसाबले चाहिँ, किनभने नाउ हिज अन टोटल रिकभरी एन्ड अल होइन, राम्रै गरेर। तर सिमिलर केस हो भनौँ न। हि वाज अल्सो रङली अरेस्टेड होइन, राख्नै पाउँथेन सुरुदेखि नै, किन हि वाज अल्सो सर्टिफाइड patient भनौँ न। Shouldn't he be like the spokesperson on your movement? He should, but he chose not to, probably because of the overwhelming stigma and the relation of that with his career. So this is basically like होइन अब save your own ass अब अहिले अब मेरो पेसामा धक्का लाग्छ भन्ने कुराले गर्दाखेरि होइन, अनि मलाई अरूको अन बिहाफ अरूले बोलिदिनु पनि अलि अप्ठ्यारो हुन्छ। तर ओभर इयर्स युल प्रब्ली रियलाइज द्याट गो इन द्याट डिरेक्सन एज वेल। अहिलेलाई इट्स गुड, किनभने हि इन्फ्लुएन्सेस लट अफ पिपल, अनि आस्किङ पिपल नट टु इभन स्टार्ट ट्राइङ डिफ्रेन्ट ड्रग्स एन्ड स्टफ इज अ बेटर मेसेज अहिलेको कन्टेक्समा होला नेपालको होइन। अथवा सेफर ड्रगको बारेमा बोल्नु ठिक होला भन्दाखेरि अब मेथड प्रोग्रामहरू भने एकदम एडभान्स कन्ट्रिजहरूमा लौरेको केसमा चाहिँ आइस लाइक पुलिस हिरो भए जस्तो भयो कि, लाइक जेलमा हालिदियो अनि निस्किँदा ऊ सोझो भएर निस्केको टाइपको हुन्छ नि, लाइक यो त सुध्रेछ हामीले सुधारेको टाइप, त्यस्तो टाइपको थियो कि पुलिस हिरो। मलाई चाहिँ कुराहरू अलि अप्ठ्यारो लाग्यो, तर पनि हो, किनभने मैले लाउरसँग पनि एक दुईचोटि फोनमा कुरा अरे यही चेतनकै केसमा पनि बोलौँ न होइन, लेट्स गो एन्ड टक अबाउट इट। उसले चिनेको हुन्छ नि त त्यो सर्कलबाट बुझाउन सकिन्छ कि भनेर, बिकज एज अ अब ऊ पनि सिमिलर केसमा फसेको भयो, ऊ नै अगाडि बोल्दैन भने त अरू मान्छेहरूले अब उसले त बोलेन हामी किन बोल्नु टाइपको हुन्छ नि, हामी किन बोल्नु त्यस्तो टाइपको पनि आउँछ नि त अलिक मान्छे, स्पेसली लाइक अहिलेको जेनेरेसनमा भएर लाइक अब जस्तो यो चेतनको पनि वी डिन्ट नो द फुल कन्टेक्स्ट, लाइक एटलिस्ट मलाई त थाहा थिएन यो यस्तो सबै नुवान्सेसहरू छ भनेर होइन। अनि टु एक्सप्लेन अल द्याट अब यु निड टु एङ्गेज पिपल इन अ लङ फर्म कन्भर्सेसन एउटा यस्तो टाइपको हुन्छ नि, सो पिपल हेभ टु बी लाइक एङ्गेज लाइक पुरै केस बुझ्नलाई। अनि अहिलेको जेनेरेसन विच इज लाइक हुन्छ नि अटेन्सन स्प्यान यस्तो छोटो भएको बेलामा मान्छेहरूको त्यो अटेन्सन ग्राब गर्नै गाह्रो हुन्छ कि। सो बट आई थिङ्क त्यो केसमा चाहिँ लाइक पर्सन लाइक हिम वुड बी हेल्पफुल कि, उसको प्लेटफर्म छ, यी क्यान एङ्गेज पिपल युजिङ द्याट हुन्छ नि। अनि आई थिङ्क इट्स भेरी डिफिकल्ट फर लाइक अर्डिनेरी मान्छेहरूलाई क्या, हामी जस्तोहरूलाई टु होल्ड पिपल। अब फर्स्ट अफ अल त्यो स्टिगमा पनि छ, अनि त्यो सँगै अब मान्छेको अटेन्सन स्प्यान पनि छोटो छ, एन्ड अन टप अफ द्याट लाइक यति धेरै प्रब्लम छ कि हाम्रो कन्ट्रीमा, मान्छेहरूलाई पनि त्यो फोकस गर्नै गाह्रो छ कि। लाइक अहिले रिसेन्टली मात्रै पनि अब हुन्छ नि, अस्ति भर्खर म इटरी गएको थिएँ, त्यहाँ इटरीमा पनि पुरा त्यसो त्यो कोसी किन प्रदेशको नाम कोसी होइन भने पुरा त्यहाँ भइरहेछ, अनि यहाँ फेरि त्यो मिटर ब्याजी के प्रब्लम भइरहेछ। सो यो प्रब्लमले गर्दा पनि आई थिङ्क अनलेस देयर इज लाइक समवन हु स्पिक्स फर इट, अब त्यही त हो लास्टमा होइन, प्लेटफर्म नै चाहिने हुन्छ टु होल्ड पिपल्स के भन्छ अटेन्सन, एन्ड देन एङ्गेज देम, एन्ड देन लाइक एक्सप्लेन टु देम लाइक मेक देम अन्डरस्ट्यान्ड लाइक यस्तो यस्तो हो एक्चुली भनेर, नत्र भए त त्यो स्टिगमा इज लाइक कन्सटेन्टली गर्न लाइक स्टप देम फ्रम सपोर्टिङ इट एटलिस्ट हुन्छ नि। मलाई चाहिँ त्यस्तै लाग्यो अलिक अब त्यो त्यही भएर मलाई चाहिँ एकदम स्याड पार्ट चाहिँ के लाग्यो भने त्यो डिसोन गर्ने कुरामा होइन, र एक किसिमको प्रेजुडिस होइन। अब हो नि त, मलाई चाहिँ कस्तो लाग्छ भने यदि मैले पनि खान्छु र अर्कोले खान्छ र त्यही केसमा अब ऊ चाहिँ उसो पर्छ भने मलाई चाहिँ मेरो इट बिकम्स लाइक माई मोरल ड्युटी के होइन, अथवा सँगै खाएको छु होइन कुनै टाइममा भने पछि ऊ फस्यो अरे त्यसपछि ऊ जेल गयो भने त म इट बिकम्स काइन्ड अफ लाइक आई फिल लाइक इट्स माई मोरल ड्युटी टु एटलिस्ट स्पिक अप अथवा गो एन्ड भिजिट गेट समथिङ डन फर हिम होइन, किनभने सायद मेरो कारणले पनि खाएको थियो कि होइन, सँगै खाएको भन्दाखेरि फर्स्ट त्यस्तो हुने कति चान्सेसहरू हुन्छ भन्दाखेरि म चाहिँ त्यो कुरामा डिसोन गरेर भागिहाल्ने पक्षमा छैन। तर अब त्यही हो, यति स्याड मोमेन्टमा गएँ नि म, यो मलाई एभ्री टाइम आई फिल सो ब्याड द्याट हि स्टिल इन के, मलाई यति नै कुराले के 2-3वटा यस्तो भिडियो हेरेँ, सच अ नाइस गाई के, भेरी पोजिटिभ, कस्तो मजा लाग्ने क्या। अनि सुरुमै पनि दाइ म अब एकदम गुड छ, एन्ड हि स्टप एभ्रिथिङ क्या अहिले न होइन। अब उसको त्यो पेन अब अलि म्यानेज गर्न थाल्यो, एक्सर्साइज गऱ्यो भित्रै पर्छ, 90 डेज कस्टडीमै हि वाज अफ एभ्रिथिङ के। यहीँको डक्टरले जुन सेन्टरबाट त्यो औषध दिन्थ्यो नि, त्यहीँको डक्टर चाहिँ हाम्रो डक्टर सगुन भने टिचिङको डक्टर हो, साइकियाट्रिक होइन मेजर डक्टर, उहाँले अनि उसलाई डोजिङहरू दिनुभयो कि टेपर डाउन गरेर लिएर जाने, अनि त्यो हामीले लगेर प्रिजनमा भन्दा नि कस्टडीमा पुलिसमा, अनि त्यो अनुसारले उसको फ्यामिली लगेर त्यो औषध दिएपछि उसले अनि बिस्तारै डोजिङ कम गर्दै गरेपछि अनि इज डन विथ द्याट के होइन।
त्यसपछि त अब त्यसपछि नै पनि 1-1.5 वर्ष त भित्र भयो नि त भनेपछि इज बिकम मोर हेल्दियर होइन इज प्रब्लली हेभ लट अफ थिङ्स हि हेभ लर्न इनसाइड स्टोरिज चाहिँ अब उसले आएर बताउँछ कि किनभने हिज अ स्टोरी टेलर एज वेल इन सेन्स भन्दाखेरि इज प्रब्लली मेट विथ सो मेनी पिपल एन्ड अमेजिङ stories around how much poor people are being targeted for drug related crimes and how things are inside भन्ने त त्योदेखि बाहेक अब ओभरअलमा पनि हामीहरूले सायद बाहिर आएपछि यो ड्रग पोलिसी रिफर्ममै सर्टन कुराहरू चाहिँ गर्न सक्छौँ होला एटलिस्ट त्यो लिगल ज्ञान दिने कि होइन अब जस्तो हामीले यो पछिल्लो क्रममा अनि ऱ्यान्डम नेपालीहरू हुने होइन उनीहरूले पनि प्रयास गरिरहेको छ कि यसमा चेतनको फरमा किनभने उनीहरू अलिक प्रोग्रेसिभ उनीहरूले अलिकति ब्रड एस्पेक्टमा हेर्न सक्छ होइन तर पनि अब आफ्नो प्रोफेसन हो अब दे आर लयर्स होइन दे लाइक दे हेभ टाइम फिक्स फर थिङ्स अब भलन्टियरली गर्न सक्दैन पे गर्न सक्ने हामीहरू स्थितिमा भएन भनौँ इन अ वे अब माथिदेखि नै पे गरेरै छुटाउने चलन भएको ठाउँमा त झन् पे गर्न नसक्ने भइसकेपछि त हुने केस पनि नभएरै अल्झिएरै बसिदिँदो रहेछ कि अब त्यो लाइसेन्स प्रिन्ट गरे जस्तो I don't see a reason why it would take like 9 months to print a license. I just add like 20 more printing machines. होइन त्यसको कस्ट पनि हेर्न भ्याइसकेँ मैले त कति पऱ्यो किन यिनीहरूलाई जनतालाई यसरी घुमाइदिने हो हाम्रो भेहिकल लाइसेन्सको भन्नु त्यस्तो कस्तो घुमाइदिने भन्ने त अब होइन अहिले अब नारायण काजी श्रेष्ठ अहिले मेजर के अब उसको मन्त्री हुनुभएको उसको एनाउन्समेन्ट के भन्दाखेरि अब हामी लाइसेन्स चाहिँ ट्रायल दिएको 3 दिनभित्रमा दिन्छौँ रे अनि वाट इज द बिग डिल अब 3 दिनभित्रमा दिने जस्ट लाइक पुट सम प्रिन्टिङ मेसिन प्रिन्ट द लाइसेन्स होइन ट्रायल सकिसकेपछि त केही छैन नि त तर अहिले इट विल टेक लाइक 9 months इट्स टेकिङ 9 months नट बिकज देयर इज नो प्रिन्टिङ मेसिन्स बिकज हामी अलिकति घुस खुवाएर चाँडै लिनेहरू छौँ नि त म नि हो है फेरि मैले अस्ति भर रिन्यू गर्दा 20,000 खुवाएर चाँडै लिइहालेँ होइन यस्ता मान्छेले बिगाड्छौँ क्या त्यस अनि उनीहरूले त्यहाँ देखेँ नि त अपर्च्युनिटी होइन अनि ठ्याक्कै 9 महिना जनता त्यत्तिकै घुमेर बसिहाल्छ यहाँ त मैले एउटा यस्तो प्याम्फलेट पनि देखेको छु एउटा पोलिटिकल पार्टीको वेयर देश लाइक बाहिर पैसा पठाउने त्यो अघि हाम्रो कुरा आएको थियो नि त्यो त्यस्तो पनि छ कि उनीहरूको प्रोभिजन बाहिर पठाउने पैसा पठाउने कार्डहरू बनाउनु मिल्ने छ अब त्यस्तो त्यस्तो खाले 5G त्यस्तो पनि हुन्छ कि लाइक बेयर मिनिमम दिने फर्स्टमा एन्ड देन लाइक यु अफर लिटल बिट मोर खाले बेयर मिनिमम पनि हो त्यो लकडाउनको पनि त्यस्तै स्टोरी एकै भन्छ यो लोड सेडिङको त्यस्तै स्टोरी हो नि त अहिले अब कसरी बुझ्नै सकेको छुइनँ मैले नो वान गट हेल्ड अकाउन्टेबल फर द्याट अल्सो त्यही त अब लाइक वर्षौँसम्म होल कन्ट्रीलाई होइन झुक्काइदिएर कति मान्छे पुरै जिन्दगी त्यसरी झुक्काइदिएर राख्दा पनि नो वान वाज हेल्ड अकाउन्टेबल अमेजिङ मलाई त मेरो बाहिरको साथीहरू नेपाल आउँदा क्या लाज लाग्दिन्थ्यो भन्न अब कहाँको कोरिया यस्तो थाइल्यान्ड अब इन्डियाहरूको साथीहरू आउँथ्यो कि स्कुलको साथीहरू नेपाल तिमीहरूको बत्ती छैन दिनमा 10 घन्टा 12 घन्टा बत्ती छैन यस्तै हो तर अस्ति चाहिँ लाइक आई स लाइक अलिकति चाहिँ आफूलाई अलिकति ग्रेटफुल टाइपको लाग्यो लाइक अहिलेको सिचुएसन प्लस अनि पहिलाको पनि अलिकति कम्पेरिटिभली हेर्दाखेरि लाइक कन्ट्रिज लाइक लेबनन छ नि त्यहाँ त लाइक अलमोस्ट 4-5 years भइसक्यो बत्ती छैन बत्ती छैन कि सम पिपल हु क्यान अफोर्ड इट देयर रनिङ इलेक्ट्रिसिटी अन जेनेरेटर्स एन्ड सोलर प्यानल्सहरू मोस्ट अफ द पपुलेसन नो लाइक देखि लाइक 1 hour 2 hours त्यस्तो पनि रहेछ कि त्यो हामीले सुन्दैन अब कतिवटा चिजहरू त अब लाइक स्पेसली लाइक त्यो पार्ट अफ द वर्ल्ड वेयर लाइक मिडिया इज भेरी कन्ट्रोल्ड त त्यस्तो पनि रहेछ तर अब हाम्रो सिचुएसनमा पनि एक्चुअली अब कुलमान घिसिङ त हिरो भइदियो नि त खास त उसले आफ्नो काम मात्रै गरे अन्त होइन बत्ती दिने काम नै अब उसको बत्ती दियो तर अब बिकज हि टुक अस आउट फ्रम लिटरली लाइक द डार्क एज 16 घन्टा बत्ती 17 घन्टा लाइक अहिले सोच्दाखेरि हाँस उठ्दाखेरि स्केड्युल थियो क्या बत्ती आउने बत्ती जाने स्केड्युल अब त्यो के अरे यो फेरि अझसम्म आई कुडन्ट फिगर आउट के यो कसरी के भएको हो त्यति बेला भनेर छ नि अनि किनभने यो त पानी जस्तो भइदियो पो एकछिन ट्याङ्कमा लुकाएर राखौँ पेट्रोलहरू जस्तो होइन अनि पछि अलिकति बाँडौँ होइन यो त करेन्ट डाइरेक्ट करेन्ट गइरहेको हुन्छ त्यसलाई स्टोर गर्नै मिल्दैन यिनीहरूले के गरे रहेछन् त्यति बेला यार होइन झुक्काइदियो पनि कस्तो बिग टाइम झुक्काइदियो त यार त्यही पनि अनि हामीलाई खास बालै छैन त्यसपछि हामी अरू अहिले कस्तो टपिकमा डिस्कसन हुन्छ क्या नेसनल डिबेट होइन इन्भर्टरको बिजनेस पो अल टाइम
अनि त्यो अस्ति अब त्यो पठाएको विचार होइन त्यो पेट्रोलको ट्याङ्कको माथि होइन रबरले बाँधेछ कि मोबाइल होइन अनि के रुल आयो त्यो स्ट्यान्ड राख्न नपुग्ने भनेर होइन ओभरनाइट रुल लागू गरिदियो कि स्ट्यान्ड खोल्न गएको 200 रुपियाँ लियो म चाहिँ यतिकै नेभिगेसनलाई सहिलो हुन्छ भनेर राखेको थिएँ होइन पुरा त्यो अब के गरे हो मैले बुझाएको छैन त्यो अब त्यो बाइकमा झन् अप्ठ्यारो भयो नि अब त्यहाँनिर स्ट्यान्ड हुँदा त एटलिस्ट होइन त्यो पुरै त्यहीँ हेरेर त बस्दैन त मान्छे बाइक चलाएर मान्छे सिरियल हेरेर त बस्या हुँदैन नि त किन हो त्यो हटाउन लगाइदियो होइन अनि अब अहिले पठाएकोहरूलाई झन् कम्प्लिट यस्तरी एउटा हातले यस्तरी गर्दा गर्दै मान्छे छ नि म त्यो त अति हाँस उठ्छ है लाइक फेरि रियर भ्यू मिरर चाहिँ फेरि कम्पलसरी हो कि त्यो पनि डिस्ट्र्याक्ट नै हुने टु सम लेभल होइन इफ यु हेभ टु सी अवे फ्रम लाइक योर फ्रन्टल डिरेक्सन त्यो चाहिँ फेरि कम्पलसरी हो कि त्यो एउटा पनि छैन भने चाहिँ फेरि फाइन लाग्छ अनि यहाँ अगाडि चाहिँ राख्नु मिल्दैन फेरि अनि त्यहाँ क्या अप्ठ्यारो भइरहेको हुन्छ त्यो चलाउने अनि हिजो एउटा हेरेर अब राम्रो मोबाइल छ तर ट्याङ्कको माथि अनि रबरले बाँधिन्छ के गरे मैले अस्ति एउटा चाहिँ खतरा एउटा पठाएको चाहिँ खतरा उसले चाहिँ कुनै कसरी एउटा के स्ट्र्याप अन थियो उसको चाहिँ फोन नै आयो फोन नै आयो क्या अब आई वाच टाइपको हुन्छ नि उसको चाहिँ फोन क्या यसरी डिरेक्सन तर नेपालको मान्छेहरू चाहिँ क्रिएटिभ भइदिन्छ एट द एन्ड अफ द डे जुगाड चाहिँ जुगाड खतरा तर त्यो चेतन ब्रोको स्टोरी पुरै डेप्थ थाहै थिएन कि नाम मात्रै सुनेको केमा कसरी एकदम बिग यो मलाई चाहिँ कस्तो हो नि यो अन्याय होइन को पराकाष्ठा अरूहरूलाई त समाज छ नि ड्रग युजर त मैले भने त अघि त्यो भाइलाई पुलिसले त्यसरी पिट्यो कतिजना होला कि होइन त्यो खास बेकारमा पिटाएको नि त किन पिट्नु त एक्सट्रिमै भयो नि कहीँ पनि संसारमा पिट्दैन यार अहिले होइन कहाँ पुगिसक्यो यहाँ त सिधै पिट्ने भने त त्यो त अति नै भयो म त हुन त पुलिसले नै पिट्या देखेँ यार ब्रदर मैले यो कुरा नै मलाई सेयर गर्नु मन आयो कि चौकीमा मलाई थुने बेलामा त्यहाँ पुलिसहरूको हुन्छ नि बिहान त्यो यस्तो भेला हुँदो रहेछ कि एटेन्सन भन्ने सबैजनाको हेड काउन्ट गर्ने है के हो होइन आफूभन्दा सिनियर पुलिसलाई नै पिट्दो रहेछ त यार चार पढाइहाल्दो रहेछ त गालामा त्यही फ्रस्ट्रेसन ट्रिकल डाउन भएको होला नि म त गजब लाग्यो यार एडल्ट भएर पिटाइ खाँदा गालै चड्काइदियो भने त जागिर पनि के खाने यार त्यहाँ जस्तै पोजिसन भयो नि होइन तै पनि सहेर खानु पर्दो रहेछ अनि त्यो रिस्क पोखायो बिस्तारै बिस्तारै ट्रिकल भएको त्यही त बिकज अब क्रिमिनल भनेपछि फर देम त्यही तपाईँले भने जस्तो डिस्पेन्सरको खाले हुन्छ नि के नै हो र यिनीहरू टाइपको गरेर अनि देन अब जस्टिफाई एक्ज्याक्टली अब त हुँदैन बट देयर इज नो वान फर देम टु लाइक आन्सर टु खाले पनि के स्पेसली अब ड्रग युजर्स अब क्रिमिनल्स लाइक कोर क्रिमिनल्स भनेर भन्छ नि उनीहरू चाहिँ त्यहाँतिर आई थिङ्क दे जस्ट ट्रिट देम लाइक यत्तिकै अनि त्यस्तै अब के फ्रस्ट्रेसनहरू ट्रिकल डाउन त्यही अब एट द एन्ड अफ द डे लाइक आई थिङ्क इट्स लाइक कल्मिनेसन अफ अल द प्रब्लम्स वी हेभ इन आवर कन्ट्री हुन्छ नि इट्स नट जस्ट वान इट्स लाइक अब वान भए त मेबी वी कुड फोकस अन द्याट एन्ड अल दिज अदर थिङ्स तपाईँले लाइफमा एज अ ड्रग युजर एन्ड अल्सो एज अ HIV पोजिटिभ लाइक एम्बेसेडर कति प्रेजुडिस फेस गर्नुभएछ इन डे टु डे लाइफ होइन म एज HIV त मलाई म ओपन भएको हुँदाखेरि पनि होला र अलिकति त्यस्तो ऊ चाहिँ छैन तर बढी चाहिँ भनेको अरूबाट चाहिँ त्यो खालके डिस्क्रिमिनेसन भनौँ न फेस गर्नु परेको छैन होइन अलिकति म स्पोक्स पर्सन जस्तो पनि भयो अलिक भोकल पनि भएर र ओपन पनि भएर होला सायद होइन जुन चाहिँ तपाईँ चाहिँ नेपालको ओजे के अरे म्याजिक जन्सन त्यो टाइपले भएर अलिकति त्यो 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 सहुलियत पाएको होला तर नत्र भने चाहिँ यहाँ मैले हेर्दा चाहिँ अनि मेरै ठाउँमा अब यदि अलिक गरिब गाउँको महिला होइन अलिकति राम्रो बोल्न पनि नसक्ने भयो भने चाहिँ फेरि उसले नरेटिभ भेटेकै हुन्छ क्या उसले होइन त्यो खालको डिस्क्रिमिनेटेड फिल गरेकै हुन्छ अनि त्यसको पनि अन्डरलाइङ एउटा एक किसिमको के पनि मैले चाहिँ फिल गरेँ यसबाट भने आफ्नो एउटा सेल्फ स्टिग्मा भन्ने पनि हुँदो रहेछ क्या हामीमा अनि अब मलाई अब भयो नि होइन भइसकेपछि म नर्मली पनि अहिले आई डोन्ट सोसियलाइज अ लट के भने अब फ्यामिली ग्यादरिङ्स पार्टी अथवा भोज पूजा के हुन्छ नि त त्यो आफ्नो फ्यामिली सर्कल भनौँ न एक्सटेन्डेड फ्यामिलीहरूको त्यस्तोहरूमा इन्गेज हुन जान नमन लाग्ने कि होइन यसो गयो भने पनि अब मान्छेहरूले भेट्दा अब राम्रो कुरा भने हो होइन हाउ आर यु होइन हाउ इज युर हेल्थ भन्छ होइन
अब यत्रो वर्ष भइसक्यो होइन आफू बाँचेकै छ होइन अब त्यही सेम रिपिटेड क्वेसन सोद्धाखेरि फेरि टेन टु गो ब्याक टु लाइक म त बिरामी हो भन्ने जस्तो अनि त्यो सुन्न पनि नमन लाएर पनि होला अनि जस्ट काइन्ड अफ लाइक स्टप गोइङ टु प्लेसेस अथवा त्यो चाहिँ खास इट्स एक्चुली सेल्फ स्टिगमा के अनि आफै नगयो भने त अनि मान्छेहरूले भोलि गएर अनि फेरि मलाई उनीहरूले बोलाएन अथवा म उनीहरूसँग त्यति छुट्यायो भनेर त भन्न मिलेन नि त अनि कहिले कहिले हामी बिर्सिन्छौँ यो मेरो सेल्फ स्टिगमा हो कि अरूले दिएको स्टिगमा हो भनेर होइन अनि त्यो चाहिँ मैले अलिक बढी पाएँ कि म आफैमा पनि होइन जुन चाहिँ मेरो लागि अलिकति काउन्टर प्रोडक्टिभ भयो होला तर अरूले दिएको डिस्क्रिमिनेसन या स्टिगमा चाहिँ मैले त्यति फिल गर्नु परेन मेरो आफ्नो सोसियो इकोनोमिक अथवा मेरो आफ्नो उसले गरेर पनि होला होइन मेरो म जहाँ छु त्यो कुराहरूले गरेर पनि इन्फ्लुएन्स गरे होला तर एज अ ड्रग युजर चाहिँ सबैको जस्तै नै अनुभव हो क्या मेरो होइन अब म अहिले लास्ट परेको भने त्यही 1 वर्ष अगाडि केसमा हो होइन त्यहाँदेखि 15 दिनभित्र बस्दा त्यही हो व्यवहार होइन केही कोही बिगटक होइन एउटा आएर मुजी भनिदिएको छ अर्को तँ भनिदिएको अर्को के भनिदिएको छ होइन यत्तिकै अब रिस उठ्यो भने अब मलाई नपिटे पनि त्यही छेउमा बस्नेलाई होइन ड्याङ्गा हानिदिएको छ आफूलाई रिस उठ्छ नि त होइन केही नभए मान्छेलाई त्यतिकै पिटिदियो भने त यति हेरेर बस्नु मन लाग्दैन अब केही बोल्यो भने फेरि पिटिदिइहाल्छ अनि त्यो केही नबोल्दाखेरि त्यो पनि पिटेकै जस्तो पीडा भयो नि त त्यहाँ डिफेन्ड गर्न सकिनँ मैले होइन अरूको ऊ गर्दाखेरि चुप लाएर बसेँ हेरेँ भने त्यस्तो खालको निरीह बनाइदिने भन्छ नि पावरलेस बनाइदिने त्यो खालको उनीहरूको साइकोलोजिकल गेमहरू पनि नै हुँदो रहेछ कि होइन कहिले उचालिदिने ल तपाईँको राम्रो त्यहाँ मैले एकचोटि भेटेकोमा त्यस्तो थियो नि त्यो भाइलाई होइन ल अनि कति रे तेरो 25 ग्राम 22 ग्राम ल गइस् त भनिदिने एउटा पुलिस आएर होइन अर्को 22 ग्राम ढुक्क हो भाइ मिल्छ यहाँ कतिजना छुट्याएको छ भनिदिने एकछिनमा अर्कोले आएर अनि एउटा आएर कति तेरो 22 ए ल गइस् दाइ 3 वर्ष 3 होइन मरा 9 1 2 3 4 5 6 9 भनिदिने त्यस्तरी तुरुन्तै उचालिदिने पचारिदिने गर्दै पुरै डिस्ट्रोय हुन्छ नि मान्छे त रुइरहेको छ क्या त्यो बिचारा होइन एकजना भाइ भेटेको मैले उसलाई थाहै रहेन रहेछ उसले माल बेचिरहेको छु भन्ने क्या मेन डिलर अर्को रहेछ उसले चाहिँ यहाँ लुबुतिर कता हो एउटा खाजा पसल चलाउने रहेछ कि होइन अनि खाजा पसल चलाउने बुढाबुढी मिलेर बाहिरबाट फर्केर आएको एकदम बुढीलाई माया गर्ने होइन अनि मलेसिया कताबाट फर्केर 8-10 लाख कमाएर आएको अब यही नेपालमा सेटल हौँ जाउँ बुढी भनेर पूर्वतिरको रहेछ काठमाडौँ बसेर लुबुमा खाजा पसल चलाएर बसिरहेको यो साथी चाहिँ रहेछ यसले चाहिँ ठ्याक्क लाएर माल पोको गरेर एक अब उसको बेच्ने कतिमा होइन 2000 को 5000 कतिको पोको सानो प्याकेट बनाएर यसो 10-15 प्याकेट जति चाहिँ यत्रो पैसा राख्ने यहाँ घरमा राख्ने म फोन गर्छु एउटा मान्छे आउँछ त्यसलाई पोको दिने के कसो त नसोच राख्यो तँलाई एउटा पोकोबाट 1000 रुपियाँ आउँछ यसले पनि सोच्यो जम्मा पोको नै दिने हो होइन अनि गरिदिरहेको बेलामा अब परेछ भनौँ न अब ऊ आफै होइन अनि त्यो मान्छेलाई त्यसरी उचाल्दै बिचार रुइरहेछ कि उसले के कुरामा उसलाई सबभन्दा ठुलो पिर छ भने अब म त गएँ अब मेरो बुढीसँग छुट्यो नि त अब अनि त्यसो ऊ बुढी पनि रुइरहेछ 2 जना लिएर आएछ अनि बुढी त बिहा गरेँ अर्को भन्छ पुलिस त्यहाँ त्यति पनि छोड्दैन होइन एकदमै ब्रुटल हुन्छ फ्लड गर्नेदेखि हरेक कुरामा बुढीसँग जाने भयो तेरो बुढी अब खाइस्तानी गरेर यस्तो यस्तो टाइपको एकदम अब त्यस्तो टाइप अनि मेन्टल त्यो सबै फेस गरिरहेको छ कि ब्रदर त्यो हुँदाखेरि त्यो एज अ ड्रग युजर चाहिँ मैले आफैले भोगेको भएर पनि होला यो अहिले झन् अन्यायपूर्णै तरिकाले होइन उस गरेर परेकोहरूको देख्दाखेरि अनि झन् म त अलिकति यङ्गर एजमा पनि परेँ त्यो हुँदाखेरि फ्यामिली भइसकेपछि भएन तर फ्यामिली भएको त पुरै डिस्ट्रोय हुन्छ कि अब बच्चाहरूले कसरी त्यसलाई बुझ्ने होइन कहाँ भेट्न जाने अब प्रिजनमा भेट्न जाँदा अभियसली त्यो छाप सानैदेखि पढिसकेपछि त्यसको के हुन्छ भन्ने यी सबै कुराहरू चाहिँ कन्सिडर गरेको छैन अब चेतन केसमा पनि र अरू जेनरली अब चेतन चाहिँ एकदमै सिम्बोलिक भयो यत्रो सबैले चिनेको मान्छेलाई त यस्तो भोग्नुपर्छ अन्याय भने अब अरू कतिले त्यस्तो भोगिरह होला त्यहाँभित्र मान्छेले बिर्सिसके जस्तो लाग्छ मलाई बिर्सिन्छ नि बिर्स्यो अहिले 1-2वटा मैले कहिले कहिले उसको छोरीको अर्को ठुलो दीक्षिता भन्छ उसको छोरीको पोस्टमा हेर्छु कि कहिले कहिले उसको छोरी चेतन भनेर उसको छोरी सिङ्गर हो नि दीक्षिता भन्ने अनि उसको पोस्टमा पनि उसको वेयर इज यु ड्याड भनेर सोधिरहेको हुन्छ कतिजना छ अब उसलाई भनौँ न यो
खोजिरहेछ कि कहाँ छ भने हामीले पनि कसैले जवाफै दिन पाएँ अहिले मैले त्यो किनभने अब यसमा एकदम क्लोजेस्ट भइरहेको भने उसको वाइफ हो अनि त्यसपछि छोरी त सानो छोरी त सानो छ 2 years 2.5 yearsको अनि ठुलो छोरी हो अनि यतातिरबाट अलिकति मैले गरे अनि उता सुन्दुलतिर 1-2 जना मान्छेहरू छ अनि यो ऊ कहाँ छ भन्ने नै कति ठाउँ अब अर्काको अब मा गएर मैले लेखिदिनु पनि भएन होइन यहाँ छ भने जान्ने हो भने अब त्यहाँ पनि अब एउटा कमेन्ट लेखा कसले पढेर भ्याउँछ र अनि यो यही ब्रोहरूकै थ्रुबाट होइन हिज गुड होइन हिज ह्याप्पी इन हिज ओन वे भने इज एक्लोमेटाइज टु द प्रेजेन्ट कन्डिसन्स तर वाट्स ह्यापनिङ इज अनफेयर he cannot speak about it because he does not have that platform at all. It's like फोन पनि एकदम उसले गऱ्यो भने मात्रै हो हामीले यहाँबाट कल गर्ने भने नम्बर छैन हामी बाहिर भएकोले नै आवाज उठाइदिनु पर्ने अवस्था हो कि उसलाई अनफेयर भइरहेछ भनेर हरेक ठाउँबाट यो कुरालाई होइन यहीँबाट सुनेर पनि साथीहरूले उठाइदियो भने अब आउने दिनमा इजियर हुन्छ र उसलाई रिलिज गर्न सकिन्छ किनभने आवाजै उठाएर पल्साको त अब के भयो थाहा छैन मलाई मैले एकदम अगेन्स्टमा गएँ होइन मलाई चाहिँ अलिकति जोस् यो उस सम्बन्धी केस भएर बच्चाहरूको के भने भएर अब र्याली निकाल्यो त यार पुरै दबाब भयो त देशमा पुरै सरकार जस्तो स्थिति गराइदियो त यार कि अगेन्स्ट उसको फर पल्सा नि होइन कति ठाउँमा चक्काजाम के त गर्यो त्यहाँ हो त उसलाई निकाल भनेर सन्दीपकोमा होला सन्दीपकोमा पनि उसकोमा पनि है सन्दीपकोमा चाहिँ आई थिङ्क बिकज लाइक क्रिकेट रिलेटेड भएर एन्ड दिस लाइक अ ह्युज फलोइङ त्यसले गर्दा त्यो प्रेसरले पनि आई थिङ्क गभर्मेन्ट के पल्साको चाहिँ आई डोन्ट नो लाइक वाइ वुड त्यसको फ्यामिलीले पैसा दियो होला नि त एक दुईवटा गुन्डाहरूलाई अनि त्यो भन्दा पनि फ्यानहरू अब फ्यानहरूले अब त्यही एक किसिमको त्यो ऊ चढेको भएर होइन अनि इन जेनरल वुमनलाई अलिकति यहाँनिर पहिल्यैदेखि नै हो होइन त्यही घरकी मुर्गी दालबाट टाइपको टेन्डेन्सीहरू अझै पनि कन्टिन्यू छ एकदम इनहेरेन्ट छ कति अब किन नत्र किन प्रचण्डले समान केस इज बिन डिस्कस हो कि होइन थाहा छैन के भइरहेछ उता अर्को भिक्टिम छ उता ऊ छ त्यस्तो मान्छेलाई हेड अफ द स्टेटहरूले यहाँ गर्ने ऊ गर्ने फेलिसिटेट गर्ने होइन आई नो कि इज अ गुड प्लेयर एन्ड वाट एभर होइन वर्ल्ड कपै जित्यो भने के भयो त यहाँ त अरू कुराहरू हुन्छ नि त होइन के कुरा नेपालले वर्ल्ड कप जित्यो के कप जित्यो भने के चाहिँ नापिने हो भने जस्तो लाग्छ अब कतिवटा कुरा त बच्चाहरूलाई सिकाउनलाई पनि गर्नुहुन्न नि त हामीले के सिकाउने के देखाउने होइन अब यहाँ ऊ के अरे क्रिकेट लिगै भोड्काले स्पोन्सर गरिन्छ भोड्कै भनेर गरिदिन्छ अब अनि बच्चाले त के हो भने भोड्का भनेको चाहिँ एनर्जी ड्रिङ्क हो भन्नुपर्छ अनि होइन त्यस्तो त अनरियालिस्टिक अलिकति त होइन आफ्नो एथिकल उसमा त बस्नुपर्ने गर्न पायो भन्दैमा जेमा जे पनि गरिदिने भइयो क्या हामी आज एजुकेसनमा त यति बेसी इन्फर्मेसन आएछ कि मेरो टाउको फुट्नु जस्तो अन्त तपाईँको अन्त के लयर मैले पहिला पनि सोधेको छु तपाईँ लयर ब्याकग्राउन्ड छैन नि होइन छैन स्ट्रिट लयर तर तपाईँ थरो हुनुहुन्न ड्रग लमा त थरो छु ड्रग लमा चाहिँ होइन लागु औषध नियन्त्रण ऐनमा त्यही भएर त म लयरहरूले हाम्रो ऱ्यान्डम भाइहरू पनि बसौँ सिजन एउटा अर्गनाइज गर नि यार मेरो कुरा सुनौँ भनेर अस्ति भने ब्रोले भ्याइरहेको होइन भ्याउँदै भएन भने नभ्या हो कि नचा हो भन्नेमा डाउट लागिसक्यो होइन किन भन्दाखेरि यो डिफिकल्ट टक छ कि किन भन्दा दे आर 2 पर्सपेक्टिभ्स होइन एउटा चाहिँ प्रोहिबिसन बेस्ड पर्सपेक्टिभ विच इज अ फेल्ड वार अन ड्रग्स 50 वर्ष भयो मैले भने हरेक वर्ष टार्गेट सेट गर्यो फेल खायो टार्गेट सेट गर्यो फेल खायो त्योबाट आएको ड्रग ल छ अर्को चाहिँ हामीहरू प्रोग्रेसिभ ओके ड्रगलाई क्लासिफाई गरेर हेरौँ त बोतलले पनि त मान्छे मर्छ बन्दुक राखेको चाहिँ क्राइममा अलि बढी सजाएर बोतल को त हुँदैन त बोतल बियरको बोतल छ भन्दैमा त्यो बन्दुकै बराबरको सजाय हुँदैन ड्रगलमा चाहिँ त्यो जस्तो भइदियो कि त्यसको त्यसले कति गर्छ कतिको हुन्छ त्यसको बेसिसमा चाहिँ त्यसलाई त्यसको सजाएर यो निर्धारण नगरेर सोरोडोरो सबैलाई एउटैले कभर गरिदिने अब यसमा पनि सेवनकर्ता भनेर त्यति इन्डियाको जस्तो छुट्याइदियो भए त ऊ भोलिपल्टै छुटिसक्ने केस हो अब सबै कुरा इन्डियाको फलो गरिरहेछ यो पनि गरिदिएर होइन त्यसकै प्रेसिडेन्ट हामीले अहिले त्यो त्यो रिसर्च गरेर त्यहाँ आर्ग्यु गर्नलाई पठाएको डकुमेन्टहरूमा त्यो एभिडेन्सहरू पनि कलेक्ट गरेको छ कि इन्डियामा यस्तो छ भनेर ऱ्यान्डम ले सर्च गरेर गरिरहेको छ ऊ पनि बिचमा कोभिड भएर 1-2 चोटि पेसी हुन लाग्थ्यो फेरि बिरामी पर्थ्यो के ऱ्यान्डम नेपाली उसले त्यो सपोर्ट गर्न अस्ति एकचोटि नितेश सिजन हामीहरू दीक्षिता हामी 4-5 जना गएको थियो नितेश सिजन उभिदियो मात्रै भने पनि श्रीमानले अलिकति यो लफडा ठुलै रहेछ भनेर बुझेर अलिकति चाँडै गरिदिन्छ कि भने श्रीमानले भेट्नै दिएन फेरि किनभने श्रीमान भने चाहिँ जज
कस्तो हामी aren't they like legally obligated to do all these things? होइन तर दे क्यान वाइल द केस इज बिङ अन्डर डिस्कसन अथवा भनौँ न त्यो चलिरहेको बेलामा चाहिँ दे मे नट चुज टु टक टु सम अदर पिपल लाइक अस के हो त यो भनेर बुझ्नलाई अर दे मे नट चुज टु टक टु एनी वान के बट एउटा सर्टन टाइम पिरियड हुँदैन त्यहाँसम्म चाहिँ दे क्यान चुज टु अर नट चुज टु बट देन आफ्टर द्याट यु हेभ टु खाले सर्ट अफ हुनुपर्ने हो तर यहाँ चाहिँ त्यस्तरी लिङ्गर गरिदिन सकिने ड्रगमा कसरी क्वेसनै नगर्ने भने त अहिले हामीले गरिरहेछौँ र होइन यत्रो 14 महिना भयो इलिगल नै डिटेन हो धेरैले बुझिया छन् यो कुरा तर कसैले पनि यो कुरा अगाडि लिएर आएर 2 दिन एफर्ट लगाइदिएको भए छुट्न सक्छ नि त्यहाँ कस्ता कुरा छुटाएछन् भने हामीले अस्ति एकचोटि उच्च पनि आयौँ कि यहाँ होइन त्यहाँ जिल्लाको फैसला चाहिँ बदर गरेर उसलाई चाहिँ पूर्वपक्षमा राखेर थुनामा होइन कि ऊ रिस्क अफ फ्लाइट छैन कि रिस्क अफ फ्लाइट चाहिँ अरूहरूको थियो कि जसलाई अहिले छोड्यो नि उनीहरू त विदेश गएपछि विदेश बस्थ्यो भने त यहाँ त रेड कर्नर लाएर इन्टरपोल लगायो भने मात्रै समातेर लिएर आउन सकिन्छ नि उसको चाहिँ अब रिस्क अफ फ्लाइट पनि नभएको होइन भिक्टिम पनि नभएको जस्तो केसमा चाहिँ उसलाई थुन्नु आवश्यक हुँदैन भनौँ न ऊ बाहिरै बसेर पनि कतिवटा केस यस्तो 5 ग्राम 7 ग्राम 2 ग्राम 3 ग्राम कतिवटा केस बाहिर बसेर लड्न सकिन्छ तारिक बोलाउँछ महिनापछि तारिकमा गयो अनि सर्टन टाइम पछि फैसला गरिदिन्छ कि हामीले त्यो माग गरेका थियौँ कि उसलाई बाहिर बसेर लड्न देऊ भनेर भाग्दैन ऊ होइन तर होइन भाग्छ यो ठुलो तस्कर हो यो ट्रक यो क्याम्पर त्यो पुरै माथि बनाएको उसले बनाएको चाहिँ त्यहाँ के ग्यास सिलिन्डर राख्न सोलर प्यानल यो सबै ड्रग कन्सिल गर्न भनेर प्रुभ गर्न खोजिरहेछ नि त्यति ठुलो अन्याय हो त्यो Shall we call it day? Thank you, Dai. Thanks for this is I think like हाम्रो थर्ड फेरि हुन्छ दाइ छिटै pretty insightful. This is like किनभने there's so many things कि just like basic information भएर मैले I'm not being able to think of more stuff at this moment अलिकति mental fatigue भएको जस्तो भइरहेछ मलाई आज thank you so much Dai for coming on and hopefully within a केही नयाँ डेभलपमेन्ट हुन्छ or in any way I don't know like हामी त खासै कुनै मेजर प्लेटफर्म त होइन तर if in any way this word could leak out and it could create a momentum then I guess that was the goal of today to just light a flicker legalize Nepal है अन्त दाइको हिपिलको लागि प्लग दिनुहुन्छ कि केही कसो थ्याङ्क यू अगेन ब्रदर होइन मैले आई हेभ सेड अर्लियर अल्सो होइन यो दिस इज अ कन्टेन्सियस डिफिकल्ट एक्जस्टिङ टपिक होइन किनभने कतिवटा इमोसन्सहरू आउँछ नि त होइन मलाई त यस्तो हुन्छ कि अब त्यो फ्यामिलीजहरू डिस्ट्रोय भएको त्यो होपलेसनेस त्यो केही गरेको तपाईँले भनेको जस्तो मेन इमोसन that was triggered today for me was hopelessness like the कुरा त गर्छ हामीले हैन तर के अब न what types त्यो हुँदाखेरि अब यु गाइज गेभ अस अ प्लेटफर्म होइन अब हामीहरूको यो मुभमेन्ट एज अ होल लिगलाइज क्यानाबिसको पनि वी आर गोइङ टु रिच डेफिनेटली वी आर गोइङ टु रिच देयर भेरी सुन होइन अनि थ्याङ्क यू फर गिभिङ एन अपर्च्युनिटी टक अबाउट द्याट अल्सो मैले यो अपडेटहरू कुरा गर्न पाएँ अहिले किनभने मलाई कति साथीहरूले आफै भिडियो बनाउँछ म यो ऊ गर्न म्यानेज गर्नै सकिरहेको छैन यताउता गरेर होइन त्यही भएर अपडेटहरू गर्न पनि पाइरहेको थिएन त्यो हुँदाखेरि र अब सो या प्रब्लम आई लुक फरवर्ड टु कम फर द थर्ड सो एज वेल द लास्ट क्वेसन हाम्रो नेपालको कन्टेक्स्टमा मसरुम्सको चाहिँ के छ लाइक क्लासिफिकेसन कि गभर्मेन्टलाई कतिको थाहा छ कि थाहा नदिनु नै ठिक छ है त्यतिमै रोक्दिउँ थ्याङ्क यू Okay, bro.